What is web development? One of the very common questions हैन हामी सबैजनालाई वेब डेभलपमेन्ट त सिक्न मन लाग्छ तर we don't take time to think about these things किन वेब डेभलप के हो वेब डेभलपमेन्ट भनेको किन सिक्ने भन्ने कुराहरू जस्तै धेरै जस्तो टाइममा चाहिँ हामी ट्रेन्ड फलो गरिरहेको हुन्छौँ म आफैले पनि ट्रेन्ड फलो गरेर छिरेको यसमा खास सबैजनाले वेब डेभलपमेन्ट भन्थ्यो अनि के चाहिँ रहेछ त सबैजना सिकिरहेको म पनि सिक्छु भनेर सिक्न थालेँ अनि पछि बिस्तारै अनि त्यहाँबाट यो कुराहरू चाहिँ अलिक पछि बल्ल खोज्न थालेँ कि यो बेसिक्स चिजहरू सो वाट इज वेब डेभलपमेन्ट भन्ने बित्तिकै वेब डेभलपमेन्ट भनेको कुनै पनि वेब एप बनाउने प्रोसेस होइन वेब एप भन्ने बित्तिकै एनिथिङ वी ओपन इन ब्राउजर जस्तै फेसबुक छ यही अहिले गुगल मिट खोलिरहनु भएको छ अल अफ दिज आर वेब एप्स भनेर भन्छ होइन वेब एप्लिकेसन एउटा हुन्छ वेबसाइट जुन चाहिँ एउटा स्ट्याटिक वेबसाइट इन्फर्मेसन डिस्प्ले गर्ने हुनसक्छ अर्को हुन्छ वेब एप भनेको चाहिँ एउटा कम्प्लिट एप्लिकेसन नै हो त्यो चाहिँ आफैमा मोबाइलमा एप्लिकेसन चलाएको जस्तै इट्स अ वेब एप एप्लिकेसन फर द वेब होइन सो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू मिलेर बसेको हुन्छ इट यु इन्टरेक्ट विथ इट होइन तपाईँले आफ्नो इन्फर्मेसन दिनुहुन्छ त्यसले तपाईँलाई केही इन्फर्मेसन दिन्छ सो देयर इज अ कम्प्लिट प्याकेज सो त्यो कम्प्लिट प्याकेज भनेको चाहिँ वेब डेभलपमेन्ट हो होइन अनि इट क्यान बी ब्रोडली क्लासिफाइड इन्टु टु कम्पोनेन्ट्स धेरैजनालाई थाहा पनि होला यो कुरा चाहिँ सो द टु कम्पोनेन्ट्स आर फ्रन्ट एन्ड एन्ड ब्याक एन्ड So front end and back end goes ekdam hand in hand, and like you see that's those two spirals coming from two sides and getting together, and त्यस्तै नै हो front end र back end भनेको पनि. So if you might know, you might not know, हैन त्यही पनि म चाहिँ यसमा सर्ट के भन्ने आफ्नो इन्साइट पनि दिन्छु हैन. सो फ्रन्ट एन्ड डेभलपमेन्ट भन्ने बित्तिकै मेकिङ द वेब लुक गुड. जस्तै हामीले कुनै पनि वेबसाइट त चलाएकै होला सबैजनाले होइन वेबसाइट खोल्दाखेरि त्यसको भिजुअल इलिमेन्टहरू त्यसमा देखिने बटन्सहरू न्याप बार त्यसको फोटोजहरू अल अफ दिज आर फ्रन्ट एन्ड होइन हजुरको क्लाइन्ट साइड एप्लिकेसन क्लाइन्ट साइड भनेर भन्छ कि सो क्लाइन्टले जे देख्छ अथवा युजरले जे कुरा देख्छ जेसँग इन्टरेक्ट गर्छ त्यसलाई हामीले फ्रन्ट एन्ड भनेर भन्छौँ अनि ब्याक एन्ड भनेको चाहिँ इट्स एभ्रिथिङ द्याट इज बिहाइन्ड द लजिक बिहाइन्ड एभ्रिथिङ डाटाहरू ह्यान्डलिङको अब वेबसाइट पनि जस्तो दुईटा टाइपको हुन्छ कि हुन्छ नि वेब एप्लिकेसनहरू चाहिँ युजली दुईटा टाइपको हुन्छ एउटा हुन्छ स्ट्याटिक वेबसाइट भनेर भन्छौँ र अर्को हुन्छ डाइनामिक वेबसाइट भन्ने सो स्ट्याटिक वेबसाइट भन्ने बित्तिकै त्यसको लागि चाहिँ हामीलाई फ्रन्ट एन्ड मात्रै भए पुग्छ फ्रन्ट एन्डको नलेज भए इनफ छ स्ट्याटिक वेबसाइट भनेको चाहिँ जस्ट केही पनि चेन्ज नहुने खालको वेबसाइट अहिले एकचोटि बनाउनुहुन्छ त्यसको कन्टेन्ट त्यसको फोटो त्यसको एभ्रिथिङ नेक्स्ट 100 इयर्सको लागि चलाउनु भएन भने सधैँ स्ट्याटिक नै रहन्छ अनि अर्को हुन्छ डाइनामिक त्यसमा ब्याक एन्ड चाहिँदैन है स्ट्याटिक वेबसाइटहरुमा चाहिँ ब्याक एन्ड चाहिँदैन यदि तपाईले चाहिँ जस्तै आफ्नो एउटा बिजनेस खोल्नु भएको छ अनि त्यो बिजनेसको लागि चाहिँ जस्ट इन्फर्मेसन डिस्प्लेको लागि मात्रै वेबसाइट बनाइराख्नु भएको छ भने यु डोन्ट नीड टु स्पेन्ड टु मच टाइम अन ब्याक एन्ड डेभलपमेन्ट भने आफैमा एकदम कस्टली काम हुन्छ हैन ब्याक एन्ड डेभलप गर्ने भन्ने बित्तिकै त्यो प्राइस त्यो हुन्छ नि प्रोजेक्टको प्राइस चाहिँ अलि हाई जान थाल्छ किनभने अलिकति बडी म्यान पावर अलिकति बडी टाइम कन्ज्युम हुन्छ सो यदि सिम्पल बिजनेस छ तपाईले चाहिँ एउटा जस्ट सिम्पल इन्फर्मेसन डिस्प्ले गर्नुपर्ने वेबसाइट बनाउनु छ भने गो विथ द फ्रन्ट एन्ड हैन फ्रन्ट एन्ड इज इनफ फर द्याट अब ब्याक एन्ड डेभलपमेन्ट भने चाहिँ के भन्दाखेरि जस्तै अब डाइनामिक वेबसाइट भनेर भन्छ जसमा चाहिँ कन्टेन्टहरु फ्रिक्वेन्टली चेन्ज भइरहन्छ हैन जस्तै फेसबुकमा चाहिँ हामीले आज एउटा पोस्ट हेर्छौं रिफ्रेश गर्यो भने फेरि अर्कै पोस्ट आउँछ रिफ्रेश गर्यो भने फेरि अर्कै पोस्ट आउँछ हरेक चीज त्यहाँ चेन्ज भइरहेको छ त्यो चेन्ज कहाँबाट आइरहेको त भन्ने कुरा आउँछ नि त सो त्यो चेन्जहरु जुन छ कुनै पनि एउटा वेबसाइटमा हुने चेन्जेसहरु चाहिँ ब्याक एन्डबाट आइरहेको हुन्छ हैन सो ब्याक एन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि इट्स अल द लजिक के त्यहाँ चाहिँ हामीले एउटा डेटाबेस मेन्टेन गरेको हुन्छौं जहाँ चाहिँ हामीले लाइक इन्फर्मेसन स्टोर गरेर राख्छौं अब कुनै युजरले चाहिँ कुनै जस्तै एउटा ब्लग पोस्टमा क्लिक गर्यो भने त्यो ब्लग पोस्टको भित्रको कन्टेन्ट त कहीँबाट ल्याएर देखाउनु पर्यो नि त त्यो भनेको चाहिँ ब्याक एन्ड डेभलपमेन्ट हो ह्यान्डलिङ द लजिक एन्ड डाटा फर स्टोरेज हैन त्यही भएर भनेको यदि सिम्पल वेबसाइट छ इन्फर्मेसन डिस्प्ले मात्रै गर्ने हो भने फ्रन्ट एन्ड मात्रै चाहियो तर हैन अलिकति इन्टरेक्टिभ बनाउने त्यहाँ चाहिँ डाटाहरु स्टोर गर्ने कुराहरु आउन सक्छ युजरले लगइन गर्ने खालको सिस्टमहरु राख्ने भने देन यु स्टार्ट टु नीड ब्याक एन्डहरु हैन सो यसरी दुईटा एस्पेक्टमा डिभाइड हुन्छ कुनै पनि वेब एप्लिकेसन तर दिस बोथको एकदम ह्यान्ड इन ह्यान्ड यो चाहिँ एकदमै चाहिन्छ नि हैन अनि युजुअली डेभलपर्सहरु चाहिँ दुईटै टाइपको हुन्छ फ्रन्ट एन्ड डेभलपर भन्ने छुट्टै हुन्छ
सो फ्रन्ट दुईटा टाइपको युजली दुईटा टाइपको डेभलपर हुनु एउटा फ्रन्ट एन्ड डेभलपर जसले चाहिँ अगाडिको युजरले हेर्ने पार्टमा मात्रै फोकस गर्छ र अर्को हुन्छ ब्याक एन्ड डेभलपर जसले चाहिँ ब्याक एन्डको कुराहरू मात्रै हेर्छ हैन सो दिस टु पर्सन्स आर डिफरेन्ट तर दे बोथ निड टु नो बेसिक्स अबाउट इच अदर्स जब के फ्रन्ट एन्डको मान्छेलाई नि ब्याक एन्डले के गर्छ त भन्ने कुरा चाहिँ आइडिया हुनुपर्छ र ब्याक एन्डको मान्छेले नि अलिअलि फ्रन्ट एन्डको चिजहरू यताउता के कस्तो हुन्छ हैन कसरी इन्टरेक्ट गर्ने अथवा कसरी काम गर्ने भन्ने कुराहरू बुझ्न एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने ब्याक एन्डको कोडलाई पनि फ्रन्ट एन्डमै हाल्ने हो कि अल्टिमेटली अब यदि कसैले गर्नु भएको छ अथवा कोड हेर्नु भएको छ भने चाहिँ यु विल अन्डरस्ट्यान्ड तर यदि हेर्नु भएको छैन भने डोन्ट वरी हैन त्यो चाहिँ अब हजुरहरूले यसो कोड देख्नुभयो भने अथवा त्यो हुन्छ नि लाइभ प्रोजेक्ट देख्नुभयो भने चाहिँ ओके सो फुल स्ट्याक डेभलपर आई वाज कमिङ टु द्याट हैन सो फुल स्ट्याक डेभलपर भने चाहिँ के हो भन्दा जस्तै मैले भर्खरै भने फ्रन्ट एन्ड डेभलपर एउटा मान्छे हुन्छ जसले फ्रन्ट एन्डको मात्रै काम गर्छ ब्याक एन्ड डेभलपर अर्को मान्छे हुन्छ जसले ब्याक एन्डको मात्रै काम गर्छ तर सपोज तपाईले चाहिँ के भन्नु भन्दा मलाई फ्रन्ट एन्ड नि आउँछ मलाई ब्याक एन्ड नि आउँछ मलाई म आफै बनाउँछु एउटा पुरै एप्लिकेसन म फ्रन्ट एन्ड नि आफै लेखिदिन्छु ब्याक एन्डको सबै ह्यान्डलिङ काम पनि म नै गर्छु भने यदि तपाईले त्यस्तो हुन्छ नि त्यो राउटमा जानुभयो भने चाहिँ देन यु आर अ फुल स्ट्याक डेभलपर के कम्प्लिट प्याकेज नै एक्लै बनाउन सक्ने खालकोलाई चाहिँ फुल स्ट्याक डेभलपर भनेर भन्छ यु नो अल द UI एलिमेन्ट्स यु नो द फ्रन्ट एन्डको कोड अनि यु नो द ब्याक एन्डको कोड अनि यु नो हाउ टु प्ले विथ द डाटाबेस हैन डाटाबेसको कुराहरू सबै कुरा थाहा छ भने देन यु बिकम अ फुल स्ट्याक डेभलपर फुल स्ट्याकको डेभलपरको युजली एकदम डिमान्ड हाई पनि भइरहेको हुन्छ कति हुन्छ नि नर्मली जब्सहरू पनि देखिरहेको हुन्छ तर इट टेक्स टाइम टु बी अ फुल स्ट्याक डेभलपर है त्यति इजिली चाहिँ भएन फुल स्ट्याक डेभलपर भनेको इट टेक्स लट अफ टाइम किनभने दुईटा एस्पेक्ट सिक्न दुईटा फरक फरक मान्छेले गर्ने काम एक्लै सिक्छु भन्न खोज्यो भने डेफिनेटली त्यहाँ गाह्रो चाहिँ भइ नै हाल्छ तर इफ यु बिकम अ फुल स्ट्याक डेभलपर देन काम चाहिँ अलिकति सजिलो हुन थाल्छ किनभने दुवै साइडको कोड आफैले लेखिरहेको आफूले के गरिरहेको छु भन्ने कुरा त आइडिया हुन्छ नि त सो त्यो चाहिँ एउटा फाइदा हो है ओके So I think everybody got clear about these two terms front end र back end को बारेमा अनि full stack developer हैन यसो केही क्वेशन्सहरु छ भने साइडमा सोध्दै जानु हुँदा हुन्छ जस्तै जस्तै भर्खर निश्चलले सोध्नु भयो full stack developer भने के हो भनेर so I think I answered that हैन if I answered that then please let me know अरु केही क्वेशन्सहरु राइज भइराको छ मनमा भने पनि सोध्दा हुन्छ हजुर डाइनामिकको लागि चाहिँ एउटा ब्याकएन्ड चाहिने हुन्छ किनभने डाइनामिक भन्ने बित्तिकै कस्तो भन्दाखेरि डाइनामिक भनेको वर्ड भनेकै चेन्जिङ हैन जहाँ चाहिँ फ्रिक्वेन्टली चीजहरु हुन्छ लाइक म सेसन मटेरियल्सहरु पनि शेयर गर्दिन्छु हजुरहरुलाई सो दैट युजफुल होस् ओके सो कमिङ ब्याक टु विजय जी यस डाइनामिक भनेको चेन्जिङ हैन कन्स्टेन्टली त्यहाँ चाहिँ केही कुरा चेन्ज भइराको छ भन्ने कुरा हुन्छ अब त्यो चेन्ज भन्ने कुरा जस्तै स्ट्याटिक वेबसाइटलाई पनि तपाईले चाहिँ फ्रिक्वेन्टली आफैले इन्फर्मेसन चेन्ज गरिरहनु भएको छ बेला बेला आफ्नो वेबसाइट खोल्दै त्यसको कन्टेन्टहरु चेन्ज गरिरहनु भएको छ भने नि त्यो हेर्दाखेरि डाइनामिक जस्तो देखिन सक्छ तर त्यसलाई डाइनामिक भन्न मिल्दैन के डाइनामिक भनेको चाहिँ सबै चीज आफै भइराको हुन सक्छ के जस्तै तपाईले फेसबुकमा राइट अ पोस्ट भन्ने माथि अप्सन हुन्छ त्यो राइट अ पोस्टमा गएर क्लिक गर्नुभयो भने त्यहाँबाट लेख्ने ठाउँ आउँछ त्यसमा लेख्नु भएको कुरा चाहिँ गएर डाटाबेसमा बस्छ हैन त्यो लेखेको कुरा गएर डाटाबेसमा बसिसकेको हुन्छ नेक्स्ट टाइम जब तपाईले आफ्नो प्रोफाइल खोलेर हेर्नुहुन्छ तब फेसबुकको सर्भरबाट त्यो हजुरले लेख्नु भएको पोस्ट चाहिँ उसको सर्भरमा गएर स्टोर भएर बसेछ हजुरले चाहिदाखेरि चाहिँ त्यो आफै फेच भएर अनि हजुरले देखाइदिन्छ हैन सो त्यो प्रोसेस भनेको चाहिँ डाइनामिक हो के एउटा स्टोरेज चाहिन्छ के उसको लागि ओके विच प्रोग्रामिङ ल्याङ्ग्वेज इज बेटर फर ब्याकएन्ड भन्नुभयो सो म त्यसमा एकैछिनमा आउँछु हैन यसपछिको सायद स्लाइड्समा छ होला बेटर नै चाहिँ भन्न मिल्दैन तर आई विल ट्राई टु एन्सर दैट है सो आई विल कम टु दैट क्वेशन अगेन सरोजी सो लेट्स स्टार्ट अफ विथ फ्रन्ट एन्ड डेभलपर एज अ फ्रन्ट एन्ड डेभलपर सिक्न पर्ने चीजहरु के छ त भन्ने कुरा अब सबभन्दा सुरुमा यो चाहिँ फाइदा फ्रन्ट एन्ड डेभलपरको हुन्छ नि जस्तै भर्खर सरोजले सोध्नु भयो है ब्याक एन्डको लागि चाहिँ कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने भनेर फ्रन्ट एन्डको लागि त्यो टाउको दुखाइ छैन के कुन चाहिँ सिकौं भनेर सोचिरहनु पर्ने त्यस्तो आवश्यकतै छैन सो HTML CSS JS यही नै हो के स्ट्यान्डर्ड ल्याङ्ग्वेज फर द फ्रन्ट एन्ड डेभलपमेन्ट भनेको हाम्रो ब्राउजरले बुझ्ने ल्याङ्ग्वेज भनेकै HTML CSS र JS हो है सो त्यो त्यति त सिक्नै पर्यो त्यति सिक्न पनि इट्स इजी तर इट टेक्स टाइम है त्यो कन्सेप्टहरु बुझ्नको लागि
सो HTML CSS र JS त सिक्नै पर्यो। अब यो इन्डिभिजुअलले के काम गर्छ भन्ने कुरा मैले अलि डिटेलमा तल अलि पछि भन्छु हैन, अलि डिटेलमै बनाएको छु मैले, सो म त्यसमा नि आउँछु। सो HTML CSS र JS को कुरा भयो। त्यहाँबाट अर्को छ CSS प्रिप्रोसेसर्स फ्रेमवर्क्स आर्किटेक्चर भनेर लेखेको छु हैन। यो भने चाहिँ के भन्दाखेरि जस्तै तपाईले HTML CSS JS चाहिँ सिक्नु पर्यो सपोज हैन, सर्टेन टाइम लाग्यो तपाईले त्यो कुरा सिक्नु भयो, तर अब त्यही रोकिनु त त्यसपछि केही पनि छैन त भन्ने क्वेशन्स आउन सक्छ नि त। सो त्यसको लागि चाहिँ मैले त्यो पनि लेखिदिइहालेको हो। सो CSS प्रिप्रोसेसर्स भन्ने नि चिज हुन्छ जसले चाहिँ जुन CSS मा हामीले लेख्ने कोड हुन्छ त्यसको एउटा सर्टेन फर्मेट हुन्छ हैन। त्यो कुरा चाहिँ अब कोड गर्दै गएपछि बुझ्ने कुरा हो। अहिले थ्योरिटिकली भन्दा अथवा मुखले भन्दाखेरि नि अलिकति क्लियर नहुन सक्छ। अहिले मैले मिल्यो भने अहिले एकछिनमा लास्टमा मैले आफूले गरेको एउटा प्रोजेक्टको कोड पनि देखाएर बुझाउन ट्राई गरौँला। सो CSS को कोड लेख्ने एउटा सर्टेन तरिका हुन्छ र धेरै मान्छेहरूले चाहिँ त्यो लेख्ने तरिका अथवा त्यो कोड लेख्ने तरिकामा चाहिँ सर्टेन फल्ट्सहरू पाए, अलिकति गाह्रो फिल भयो मान्छेहरूलाई हैन। अझै सजिलो तरिकाले लेख्न मिल्छ कि यो कोडलाई चाहिँ भन्ने सोचेर उनीहरूले चाहिँ CSS प्रिप्रोसेसर्स भन्ने कन्सेप्ट निकाले के। सो त्यसले चाहिँ के गर्छ भन्दाखेरि CSS लेख्नलाई अलि सजिलो बनाइदिन्छ भन्ने कुरा मात्रै हो। अहिले त्यति मात्रै बुझ्यो भने इनफ हुन्छ हैन। सो यसमा धेरै डिटेलमा जानु पर्दैन प्रिप्रोसेसर्स भने के हो भन्ने कुरा, यो एकदम पछि चाहिने चिज हो। वन्स बेसिक पुरै हुन्छ अलिकति कम्फर्टेबल हुन थालिसकेपछि बल्ल यो नेक्स्ट लेभलको चिजहरू सिक्नको लागि CSS फ्रेमवर्क्स भन्ने कुराहरू आउँछ। भनेको चाहिँ अब हामीले सुनिरहेको नि होला बुटस्ट्र्यापहरू भन्ने सुनेको होला हैन। सो बुटस्ट्र्याप भनेको चाहिँ CSS को फ्रेमवर्क भनेर भन्छ के। सो त्यसबाट चाहिँ वेबसाइटहरू बनाउन अलि सजिलो हुन्छ कम्पेरिटिभली आफैले कोड लेख्नु भन्दा। जस्तै दिपेन्द्रले नि भन्नुभयो हैन, प्रिप्रोसेसर SAS/SCSS भनेर। सो त्यसको फुल फर्म नै SASSy CSS हो के। CSS मात्रै भन्थ्यौं हामीले, SCSS भनेको SASSy CSS भनेर भन्छ। मतलब CSS ले चाहिँ अलिकति SASSy अलिकति रमाइलो फन वेमा लेख्नेलाई नै त्यो प्रिप्रोसेसर्स भन्न खोजे हो के। सो बेसिक कन्सेप्ट चाहिँ त्यही नै हो हैन। र फ्रेमवर्क्स भने मैले भनिहालेँ बुटस्ट्र्याप भन्ने हुन्छ, जसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले आफूले लेख्न पर्ने कोड चाहिँ कसैले कोही मान्छे छ हैन, त्यो मान्छेलाई चाहिँ के लाग्यो भन्दाखेरि यो पर्टिकुलर फंक्सनहरू अथवा यो पर्टिकुलर चिजहरू चाहिँ मान्छेले बारम्बार लेखिरहेको छन्, सबैजनाले त्यो फेरि फेरि लेखिरहनु पर्दा भन्दा चाहिँ म एउटा बन्डल बनाइदिन्छु सबैजनाले युज गर्ने चिजहरूको, त्यो बन्डललाई युज गर भनेर छोडिदिन्छु भने जस्तै हो के CSS प्रोसेसर्स भनेको चाहिँ। सो CSS को कोडहरू चाहिँ जुन चाहिँ एकदम फ्रिक्वेन्टली युज गर्छ मान्छेहरूले आफ्नो प्रोजेक्टमा, त्यसलाई चाहिँ कसैले एउटा बन्डल बनाएर निकाल्दियो हैन। तिमीहरू कति लेख्छौ आफै कोड, बरु मैले यो लेखेर बन्डल गर्दिसकेको छु, यो युज गर्दा हुन्छ तिमीहरूले भनेर निकाले जस्तै हो के फ्रेमवर्क्स भनेको। लगभग जहाँ पनि फ्रेमवर्क्सको काम जुन सुन्नुहुन्छ वर्ड फ्रेमवर्क्स भनेकै त्यही हो। बुटस्ट्र्याप युज गर्दाखेरि कस्टमाइज गर्न कति गाह्रो र सजिलो हुन्छ भन्नुभयो हैन। ओके, सो त्यो चाहिँ डिपेन्ड गर्छ कि कुन चाहिँ फंक्सनालिटी युज गरिरहनु भएको छ हैन। कहिले कहिले चाहिँ आफैले लेख्दाखेरि नै धेरै सजिलो हुन्छ हैन। त्यो बुटस्ट्र्यापको सानसानो चिजसँग फाइट गरिरहनु पर्ने भन्दाखेरि बुटस्ट्र्यापले जस्तै एउटा के भन्ने बनिरहेको घर दिएको जस्तो हुन्छ तपाईलाई त। अनि त्यो बनिसकेको घरमा फेरि आफूले हुन्छ नि ठोकठाक पारेर मिलाउनलाई यदि सानसानो चेन्जेसहरू छ, सानो कलर चेन्ज गर्नुपर्ने छ अथवा फन्ट साइज चेन्ज गर्नुपर्ने हो भने त ठिकै छ, त्यो भयो भने त नो प्रब्लम। तर पुरै घरको नक्सै भत्काएर बनाउनु पर्ने हो भने त बुटस्ट्र्याप किन युज गर्ने, बरु आफै ग्राउन्ड लेभलबाट बनाउँदाखेरि एउटा राम्रो हुन्छ नि राम्रो तरिकाले बनाउन सकिएला नि हैन। अरूले बनाएर दिएको चिजलाई आफूले पुरै भत्काउन खोज्नु भन्दा आफैले नै एउटा बनाउन सुरु गर्दा चाहिँ सजिलो हुन्छ के। या फ्रीमा युज गर्न मिल्छ। सो बुटस्ट्र्यापको एउटा वेबसाइट छ, अनि हामीले चाहिँ त्यो बुटस्ट्र्यापको कोडलाई जस्ट आफ्नो प्रोजेक्टमा इम्पोर्ट गर्न पर्ने हुन्छ। त्यो इम्पोर्ट गरेपछि हामीले चाहिँ त्यो बुटस्ट्र्यापको सबै चिजहरू युज गर्न मिल्छ। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ आई डोन्ट रेकमेन्ड बुटस्ट्र्याप सुरुमै सिक्नलाई है। सुरुमा HTML CSS हरू हुन्छ नि HTML CSS हरू सिकिसकेपछि चाहिँ अनि बल्ल अलिकति ओके मलाई चाहिँ अब बेसिक्स आइसक्यो, अब चाहिँ बल्ल म फ्रेमवर्क्सहरू सिक्छु भनेर बल्ल फ्रेमवर्क्समा जानुपर्छ। सिधै फ्रेमवर्क्समा गयो भने एकदम ठुलो गल्ती हुन्छ के, त्यो भने चाहिँ बानी बिग्रिन्छ भनौँ न गल्ती भन्दा पनि। सो त्यो हो CSS प्रिप्रोसेसर्स अनि फ्रेमवर्क्सको अर्थ चाहिँ त्यो हो। अनि CSS आर्किटेक्चर भनेको चाहिँ यो भने चाहिँ कस्तो भन्दाखेरि CSS लेख्नलाई अलिकति इजियर फर्म जस्तो भनौँ। अब यो चाहिँ कसरी डिफाइन गर्ने, हामीले CSS हरूको लागि चाहिँ बेम भन्ने हुन्छ हैन, तर म त्यो कम्प्लेक्सिटीमा जान चाहिन। CSS आर्किटेक्चर भनेको चाहिँ जस्तै CSS
भन्ने बित्तिकै HTML को इलिमेन्ट्सहरुलाई हामीले HTML को जुन कोड लेख्छौं त्यो कोडलाई ग्र्याब गर्दै अनि त्यसमा चाहिँ एउटा पर्टिकुलर स्टाइलिङ गरेको जस्तै हो के फर एक्जाम्पल केमा दिन सकिन्छ भन्दाखेरि जस्तै हजुरसँग जस 10 वटा टी-शर्टहरु छ र 10 वटा टी-शर्टमा फरक फरक प्रिन्टिङ फरक फरक स्टाइलिङ गर्न मन छ भने हजुरले चाहिँ हरेक टी-शर्टलाई एउटा नाम दिनुहुन्छ अनि त्यो नाम अनुसार चाहिँ समात्दै त्यसमा कस्तो स्टाइल गर्ने हो भन्ने कुरा चाहिँ डिफाइन गर्नुहुन्छ के सो CSS को कन्सेप्ट चाहिँ त्यस्तै नै हो HTML भएको डिफरेन्ट चीजहरु हुन्छ हजुरले CSS बाट चाहिँ ट्याक्क त्यो हुन्छ नि HTML को इलिमेन्टहरुलाई समात्दै त्यहाँबाट त्यसमा स्टाइलिङ गर्नुपर्ने हुन्छ अब त्यो स्टाइलिङ गर्दाखेरि जस्तै 5 वटा टी-शर्ट छ जसलाई चाहिँ एउटै रङ चाहिन्छ भने म त्यो किन 5 वटा फरक फरक कलर गरेर नि 5 वटालाई एकैचोटी कलर गर्छु नि भन्ने कन्सेप्टहरु हैन मैले एकदम ब्रोड टर्ममा भनिरहेको छु एकदम हाई लेभल टर्ममा भनिरहेको छु हैन सो अलिकति एनालोजिकली बुझाउन खोजिरहेको छु यदि तपाई अलिकति टेक्निकल हुनुहुन्छ भने चाहिँ इजिली ग्र्याब गरिसक्नु भयो होला तर मैले चाहिँ मैले के अज्युम गरिरहेको छु भने धेरै जनालाई चाहिँ अलिकति हुन्छ नि त्यो कन्सेप्ट थाहा छैन होला भनेर HTML CSS सेम भन्न मिल्दैन हैन HTML भनेको इट्स मोर लाइक अ स्ट्रक्चर CSS भनेको मोर लाइक स्टाइल हो हैन त्यसको पनि अहिले तलको स्लाइड्सहरुमा मैले HTML CSS JS लाई चाहिँ अलिकति डिटेलमा ब्रेकडाउन गरेर भनेको छु सो त्यतिखेर चाहिँ म अझै मजाले क्लियर बनाउन खोज्छु कि HTML CSS र JS को डिफरेन्स के हो भन्ने कुरा है सो अलिकति पेशेन्स राख्दिनु होला हामीसँग छ नि टाइम सो यो भयो मैले HTML CSS JS को कुरा गरे र CSS प्रिप्रोसेसर्स फ्रेमवर्क्स आर्किटेक्चर को कुरा गरे है अनि अरु हुन्छ JS लाइब्रेरीज एन्ड फ्रेमवर्क्स भन्ने हुन्छ सो JS को लाइब्रेरीजहरु भनेको चाहिँ JS भन्ने बित्तिकै हामीले चाहिँ वेबसाइटमा एनिमेसन्सहरु एड गर्ने इन्टरेक्सनहरु एड गर्ने एउटा ल्याङ्ग्वेज हो अनि त्यसले चाहिँ हामीलाई डिफरेन्ट लाइब्रेरीजहरु दिन्छ जसरी CSS को फ्रेमवर्क्सहरु थियो भनेको CSS मा युज हुने चीजहरु चाहिँ कसैले बन्डल गरेर दिएको थियो त्यसैगरी जावास्क्रिप्ट को पनि लाइब्रेरीज फ्रेमवर्क्स भनेको त्यही नै हो जुन चाहिँ कोही मान्छेले रियलाइज गरे कि यो कोड चाहिँ मान्छेले एकदम फ्रिक्वेन्टली रिपिट गरिरहेको छ त्यो रिपिट गराउनु भन्दा चाहिँ म एउटा बन्डल बनाएर दिन्छु अनि मान्छेहरुले युज गरोस् भन्ने हिसाबले बनाएको एउटा प्याकेजहरु जस्तो लाइब्रेरीज भनेको चाहिँ हैन सो एकदम युज हुने टर्म्सहरु के लाइब्रेरीज फ्रेमवर्क्सहरु भनेको अलिकति डिफरेन्स छ लाइब्रेरीज फ्रेमवर्क्समा तर अहिलेको लागि चाहिँ त्यति कन्सेप्ट राख्दिनु हुँदा हुन्छ हैन सो एज अ फ्रन्ट एन्ड डेभलपर चाहिँ तपाईहरुले यति चाहिँ एटलिस्ट हुन्छ नि बेसिक यति कुरा चाहिँ सिक्न पर्ने हुन्छ यसपछि नि देयर आर मेनी थिंग्स you will never stop exploring front end भन्ने बित्तिकै यो यति सिक्नु भन्दा अगाडि नि अझ तपाईले ग्राफिक डिजाइन मकअप डिजाइन UI डिजाइन भन्ने कुराहरु हुन्छ त्यो कुराहरु पनि फ्रन्ट एन्ड को लागि JS को कुन लाइब्रेरीज बेस्ट हुन्छ अब JS को कुन लाइब्रेरीज बेस्ट हुन्छ भनेर भन्नै मिल्दैन के जस्तै कस्तो हुन्छ भन्दा तपाईले के गर्न मन छ आफ्नो वेबसाइटमा त्यो अनुसार डिपेन्ड गर्छ के जस्तै हुन्छ नि तपाईले आफ्नो वेबसाइटमा चाहिँ भिडियो हुन्छ नि एउटा भिडियोलाई चाहिँ इन्टिग्रेट गर्न मन छ भने त्यही अनुसारको एउटा लाइब्रेरी छ JS को video.js भन्ने आफ्नो वेबसाइटमा चाहिँ अलिकति 3D को कम्पोनेन्टहरु हाल्छु भन्ने छ भने त्यसको लागि छुट्टै लाइब्रेरी छ सो तपाईले के गर्न मन छ त्यही अनुसारको लाइब्रेरी मिलियन्स अफ होला के प्याकेजेसहरु अनि सबैको काम डिफरेन्ट छ के सबैले एउटा पार्टिकुलर फंक्सन गर्छ सो तपाईले कुन फंक्सनालिटी हाल्न मन छ आफ्नो वेबसाइटमा त्यो अनुसार डिपेन्ड गर्छ जस्तै कसैलाई चाहिँ हुन्छ नि तपाईले याद पनि गर्नु भएको कि हैन कुनै वेबसाइटहरुमा यसो स्क्रोल गर्दाखेरि चाहिँ जति स्क्रोल गर्दै गयो त्यति एकदम स्मुथली कम्पोनेन्टहरु साइडबाट यस्तो भित्र आएको जस्तो देखिन्छ हैन एनिमेसन जस्तो हुन्छ सो त्यो एनिमेसनको लागि एउटा छुट्टै लाइब्रेरी छ अनि सो हरेक कुराको लागि छुट्टै लाइब्रेरीहरु छ के अनि तपाईले चुज गर्नुपर्छ कि कुन चाहिँ लाइब्रेरी युज गर्छु म मेरो वेबसाइटमा भनेर जस्तो बनाउनु मन छ त्यस्तै अनुसारको लाइब्रेरीजहरु हुन्छ सो आई थिंक आई एन्सर्ड क्वेशन है तपाईको सो एज अ फ्रन्ट एन्ड डेभलपर चाहिँ यति कुराहरु छ जुन चाहिँ तपाईले जनी स्टार्ट गर्दाखेरि चाहिँ सिक्न पर्ने कुराहरु हो यिनीहरु भनेको चाहिँ अनि अरु चीजहरु पनि छ जस्तै React.js Node.js हैन यिनीहरु भन्नुभयो ओके सो React.js Node.js भन्नुभयो हैन सन्दीपले UI डिजाइनिङ को लागि ओके म पालैपिलो एन्सर गरे त सन्तोषजीले भन्नुभयो React.js Node.js React Native हरुको बारेमा थोरै भन्दिनु न भनेर भन्नुभयो सो मैले त्यहाँ तल JS फ्रेमवर्क्स भनेर भनेको छु हैन अब जुन हाम्रो फ्रन्ट एन्ड छ हैन जहाँ चाहिँ हाम्रो वेबसाइट देखिन्छ त्यो वेबसाइटलाई चाहिँ कस्तो भन्दा कम्पोनेन्टहरुमा डिभाइड गर्न मिल्छ भन्ने एउटा कन्सेप्ट छ के जस्तै माथिको नेभिगेसन बार छ भने त्यो नेभिगेसन बारलाई एउटा कम्पोनेन्ट बनाउने भित्रको कन्टेन्ट छ भने कन्टेन्टलाई एउटा कम्पोनेन्ट बनाउने हैन सो डिफरेन्ट कम्पोनेन्ट्सहरु बनाउने अनि
यदि मलाई वेबसाइटमा केही कुरा चेन्ज गर्न मन लाग्यो भने पुरै वेबसाइट नै चेन्ज नगर्ने कि जस्ट त्यो मलाई जुन कम्पोनेन्ट चेन्ज गर्न मन लाग्ने हो त्यो कम्पोनेन्ट मात्रै चेन्ज गर्न मिल्ने भन्ने एउटा कन्सेप्ट छ। त्यसलाई चाहिँ रियाक्ट जेएस भनेर भन्छ होइन, चाहिँ कम्पोनेन्ट बेस्ड हो। सो यो हुन्छ नि एउटा एचटिएमएल सिएसएस जेएस नै नगरिकन आफूले कोड नै नलेखिकन यो कुराहरू चाहिँ थ्योरिटिकली सुन्दाखेरि चाहिँ अलिकति कस्तो सेन्स नै गर्दैन कि यो कुराहरूले किन परेर त्यस्तो जस्तो फिल हुन्छ। तर जब हजुरले कोड लेख्न थाल्नुहुन्छ होइन अनि देख्न थाल्नुहुन्छ कति गाह्रो हुँदो रहेछ भनेर, अनि त्यो कम्पेयर गर्नुहुन्छ नि जब दुईवटा चिजलाई, अनि बल्ल ए ओके यस्तो रहेछ है कम्पोनेन्ट मोडल भनेको भन्ने हुन्छ। सो रियाक्ट जेएस भनेको चाहिँ त्यो हो। नोड जेएस भनेको चाहिँ इट्स फेरि अब अर्कै टर्म के, यो भने एकदम डाइभर्स टर्म्सहरू छ, सुन्दाखेरि चाहिँ सबै जेएस जेएस छ, तर रियाक्ट जेएस भने फ्रन्ट एन्ड नै हो, नोड जेएस भनेको ब्याक एन्डको लागि हो, रियाक्ट नेटिभ भनेको मोबाइल एप्लिकेसनको लागि हो होइन। सो एकदम डाइभर्स टर्म्सहरू हो कि, सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, रियाक्ट रियाक्ट छ, जेएस जेएस छ होइन, तर यो एकदमै भेग टर्म छ क्या यो। सो सबै कभर गर्दाखेरि चाहिँ अलि गाह्रै होला होइन। सो यो क्वेसन्सहरू चाहिँ तपाईँले होल्ड अन गरेर राख्नु। सो मेबी तपाईँले चाहिँ मलाई फेसबुकमा अथवा अरू कतै इमेलमा सोध्न सक्नुहुन्छ, अनि आई विल ट्राई टु मेक इट क्लियर, किन अहिले हामीसँग टाइम अलि लिमिटेड छ होइन त्यो सबैतिर फोकस गर्दाखेरि। ओके, सन्दीपले चाहिँ युआई डिजाइनिङको लागि एचटिएमएल सिएसएस चाहिन्छ भनेर भन्नुभयो। सो चाहिँदैन युआई डिजाइनिङको लागि। डिजाइनिङको लागि मात्रै चाहिँ देयर इज अ टुल कल एडोब एक्सडी अर फिग्मा भन्ने हुन्छ होइन, अनलाइनमा चाहिँ फिग्मा भन्ने छ, अनि यदि डाउनलोड नै गर्ने हो भने चाहिँ एडोबको एक्सडी भन्ने छ। यो चाहिँ युआई डिजाइनिङको लागि सफ्टवेयर हो। यसमा चाहिँ हामीले वेबसाइट बनाउनौँ, कोड लेख्दैनौँ, तर कोड लेखिसकेपछि जुन देखिने वेबसाइट हुन्छ त्यो कस्तो देखिन्छ भन्ने हाम्रो कन्सेप्टलाई चाहिँ उतार्न खोज्छौँ होइन। सो कलर्सहरू कस्तो युज गर्छौँ, फन्ट कस्तो युज गर्छौँ, इमेज कहाँ हुन्छ भन्ने कुराहरू, जुन त्यो कन्सेप्चुअल कुराहरू छ त्यो चाहिँ युआई डिजाइनिङमा आउँछ। त्यसको लागि चाहिँ हामीलाई कोड गर्न चाहिँ एक्चुअली पर्दैन। वेबमा 3D एन्ड एनिमेसनहरू युज गर्न जेएस इज कम्पलसरी हो। ओके, सो 3D एन्ड एनिमेसनको लागि या जेएस नै हो, किनभने वेबसाइटमा इन्टरेक्सन हाल्ने भनेकै जेएसले हो होइन, एचटिएमएल सिएसएसले त्यो अलिक पोसिबल छैन। सानतिनो एनिमेसनहरू सिएसएसबाट गर्न पोसिबल छ, तर अलिकति कम्प्लेक्स एनिमेसनहरूको लागि चाहिँ अगेन यु हेभ टु युज जेएस है विजयजी। ओके, सो सन्तोषजीले फ्रन्ट एन्ड पछि रियाक्ट जेएस नोड जेएस गर्न कतिको गाह्रो सजिलो हुन्छ? फ्रन्ट एन्ड गरिसकेपछि चाहिँ केही नै नगरिकन सुरु गर्नु भन्दाखेरि चाहिँ गरिसकेपछि चाहिँ धेरै सजिलो हुन्छ होइन। स्पेसली अब जस्तै रियाक्ट जेएस भनेको इट्स इन्टायरली फ्रन्ट एन्ड, त्यसको लागि एचटिएमएल सिएसएस नै आउन्न, जेएसको बेसिक कन्सेप्ट्सहरू आउन्न भने त रियाक्ट जेएस सिक्ने कुरै आउन्न। नोड जेएस भनेको त झन् अब ब्याक एन्डको कुरा भयो। अब फ्रन्ट एन्ड सुरुमा बुझेर कि त फ्रन्ट एन्ड सिक्नु पर्यो अनि त्यहाँबाट ब्याक एन्डमा जानु पर्यो, कि त सिधै ब्याक एन्डमा जानु पर्यो होइन। सो या सजिलो चाहिँ सजिलो हुन्छ, जेएसको कुराहरू सिकेपछि त्यही जेएसबाट नै रियाक्ट जेएस नोड जेएसहरू आएको हो। सो कोड लेख्न सजिलो हुन्छ, तर त्यही अगेन त्यो कन्सेप्टहरू ग्राप गर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ। तर जति तपाईँले बेसिक्सबाट सुरु गर्नुभयो, जति बेसिक्स क्लियर हुँदै गयो त्यति नै हायर लेभल कुराहरू सिक्नलाई चाहिँ अलिक बढी कन्फिडेन्स आउन थाल्छ। या डिपेन्ड्स अपन योर लर्निङ एबिलिटी, त्यही नै हो। एकदम करेक्ट एन्सर भनिदिनु भयो दिपेन्द्रजीले। सो यति चाहिँ थियो फ्रन्ट एन्डको कुराहरू होइन। सो म ब्याक एन्डको नि थोरै कुरा जोडिदिन्छु आएको बेलामा। सो थिङ्स टु लर्न एज अ ब्याक एन्ड डेभलपर। तर ब्याक एन्ड सिक्न मन छ तपाईँलाई चाहिँ भने चाहिँ ब्याक एन्डमा चाहिँ के कुरा हुन्छ भन्ने कुरा हो होइन। सो सबभन्दा सुरुमा त एउटा ल्याङ्ग्वेज चाहियो तपाईँलाई। कुन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ तपाईँले आफ्नो ब्याक एन्डको कोड गर्नुहुन्छ भन्ने कुरा। सो ब्याक एन्ड भन्ने चाहिँ भनिहाले लजिकहरू लेख्ने, डाटाहरूलाई ह्यान्डल गर्ने कुरा हो। त्यसको लागि चाहिँ अब हामीलाई एउटा ल्याङ्ग्वेज चाहिन्छ, कुन चाहिँ ल्याङ्ग्वेजमा गर्ने भनेर। अब पास्टमा एकदम पपुलर ल्याङ्ग्वेज भनेको पिएचपी हो होइन, पिएचपी जाभाहरू हो। तर अहिले चाहिँ एकदम यो पाइथन अनि जाभा स्क्रिप्ट, जस्तै नोड जेएस भने होइन, नोड जेएसको लागि चाहिने ल्याङ्ग्वेज त जाभा स्क्रिप्ट नै हो। नोड जेएस भनेको जस्ट एउटा इन्भाइरोमेन्ट हो है, त्यो भने एउटा ल्याङ्ग्वेज होइन, जाभा स्क्रिप्ट नै हो खास। अनि सो जाभा स्क्रिप्ट भयो, रुबी भन्ने छ होइन। सो दिज आर सम अफ द ल्याङ्ग्वेजहरू के, त्यो ल्याङ्ग्वेजहरूमा चाहिँ तपाईँले आफ्नो लजिक इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। अनि डाटाबेस भनेको चाहिँ जुन अहिले मैले डाइनामिक वेबसाइटको एउटा एक्जाम्पल दिएको थिएँ। डाइनामिक वेबसाइटमा चाहिँ हामीले डाटाहरू स्टोर गर्नुपर्छ कतै भनेर। सो त्यो डाटा कहाँ आउँछ स्टोर गर्ने भनेको चाहिँ, जस्तै हामीले आफ्नो चिजहरू हार्ड ड्राइभमा स्टोर गर्छौँ, त्यसै गरी चाहिँ एउटा वेबसाइटको लागि, एउटा वेब एपको लागि चाहिँ त्यसको हार्ड ड्राइभ भनेको डाटाबेस हो कि। म एचटिएमएल सिएसएस जेएसमा चाहिँ अलिकति भित्र छिर्न खोज्छु, तर 3 आवर्सको हो होइन। सो आई अल्सो ह्याभ द्याट लिमिटेसन के। सो त्यसको लागि चाहिँ मैले सबै कुरा चाहिँ कभर गर्न सक्दिनँ। मैले ब्याक एन्डलाई चाहिँ अलिकति छुन खोज्छु, तर अब फ्युचरमा मेबी वी क्यान
हुन्छ नि, जस्तै वी क्यान कम्युनिकेट अर यु क्यान के भने कन्ट्याक्ट मी। मैले भ्याएँ भने अब हामीले यस्तो हुन्छ नि वर्कसपहरू राखिरहेको हुन्छ त्यो, सो त्यस्तोहरूमा चाहिँ यु क्यान लर्न ब्याकएन्डको विच इज इजी एज वेल एज बेस्ट इन डिमान्ड। त्यसको लागि चाहिँ अब रिसर्च नै गर्नुपर्ने हुन्छ है। अब पिएचपी एकदम लङ टाइमदेखि युज भएर आइरह, तर अहिले एकदम इमर्जिङ भनेको जेएस छ, किनभने नोड जेएस एकदम पपुलर छ अहिले। जावा भनेको पनि एकदम पुरानो हो, सो पुरानो भएपछि अलिकति मान्छेहरूको ट्रस्ट त्यसमा अलिक बढी हुन्छ। सो एक्ज्याक्टली यो नै हो भन्नै मिल्दैन कि यसमा चाहिँ तपाईँको आफ्नो पर्सनल प्रेफरेन्समै आउँछ यो चाहिँ, किनभने हरेक ल्याङ्ग्वेजमा जब छ होइन। अब हुन्छ नि यसमा चाहिँ जब छ, यसमा चाहिँ जब छैन भन्नै मिल्दैन, सबैमा आफ्नो आफ्नो इक्वल अपर्च्युनिटिजहरू छ। अब कुनै कुनै इमर्जिङ छ, कुनै कुनै चाहिँ बिस्तारै युज हुन कम भइरहेको छ। सो त्यो चाहिँ तपाईँले एक्चुली आफैले नै रिसर्च गर्नुपर्ने हुन्छ। सो डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट प्रेफरेन्सहरू हुन्छ, त्यसको कारणहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। जाभास्क्रिप्ट नै ब्याकएन्डमा पनि, यस जाभास्क्रिप्ट ब्याकएन्डमा पनि छ, यो एकदम रमाइलो कुरा छ कि जाभास्क्रिप्ट भनेको अहिले एकदम भन्यो नि एकदम ट्रेन्डिङमा छ कि जाभास्क्रिप्ट चाहिँ फ्रन्ट एन्डमा नि युज हुन्छ। सो यो फ्रन्ट एन्डको कम्पोनेन्ट्सहरू रियाक्ट जेएसहरूमा नि युज हुन्छ, अनि नोड जेएस भनेर ब्याकएन्डमा पनि युज भइरहेको छ। सो जाभास्क्रिप्ट चाहिँ अहिले एकदम पपुलर छ, हाइपमा छ। ओके, सो विशालजीले नि भन्नुभयो, सो ठिकै छ। अहिले हामी बिचमा सर्टेन टाइम बिचमा चाहिँ क्युए राखौँला, तपाईँहरूले आफ्नो सोचेको क्वेसन्सहरू चाहिँ यसो कहीँ टिपेर राख्नु, अनि विल टेक सर्ट ब्रेक, त्यसमा चाहिँ क्वेसन एन्सर गरौँला, अनि फेरि विल मुभ अन। जतिसक्दो धेरै प्रोडक्टिभ बनाउन खोजौँ यो टाइमलाई चाहिँ, सो द्याट हुन्छ नि मलाई पनि आफूले केही दिइरहेको छु जस्तो फिल होस्, अनि तपाईँहरूलाई नि केही लिइरहेको छु जस्तो फिल होस्। अल्टिमेटली हामी सबैजना सिक्न नै आएको हो होइन। म पनि एकदम पर्फेक्ट होइन, मैले पनि धेरै कुरा सिक्न बाँकी छ, संसार देखेर बसे त होइन। सो ओके, तपाईँहरूको आफ्नो एक्सपिरियन्सहरू छ भने नि अहिले लाइक यु क्यान राइट इट डाउन, पछि टाइम भ्यायो भने हामी त्यो नि सेयर गरौँला। सो ओके, सो लेट्स कमिङ ब्याक टु दिस। सो डाटाबेसेसहरू होइन, सो डाटाबेसहरू भनेको चाहिँ इट्स लाइक द स्टोरेज फर द वेब भनिहालेँ मैले। सो डिफ्रेन्ट डाटाहरूलाई स्टोर गर्नुपर्ने हुन्छ, हाम्रो लागि हार्ड ड्राइभ अथवा पेन ड्राइभ भने जस्तै वेब एप्लिकेसनले चाहिँ डाटाबेस भनेर चिन्छ। डाटाबेस भनेर पनि त्यही हार्ड ड्राइभ नै हो, तर एउटा फ्यान्सी टर्म हो। अनि त्यसमा चाहिँ हामीले डाटाहरू स्टोर गर्छौँ। अनि यो जुन माइएसक्युएल मंगोडीबी भनेर देखिरहनु भएको छ, यो भने चाहिँ एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भन्छ कि यसलाई चाहिँ। सो त्यसमा चाहिँ हामीले डाटाहरू स्टोर गर्न मिल्छ, डाटाहरू रिट्रिभ गर्न मिल्छ। त्यसले चाहिँ एउटा इन्टरफेस जस्तो प्रोभाइड गर्छ हामीलाई त्यो डाटाहरू खेलाउनलाई भनौँ। सो डाटाबेस भने त्यो भयो। अनि फ्रेमवर्क्स भन्ने कन्सेप्टहरू हुन्छ। सो बेसिकली फ्रेमवर्क्स भने मैले अघि नै भनिहालेँ होइन। यो चाहिँ तपाईँलाई कस्तो भन्दाखेरि हामीले घर बनाउँदाखेरि आफैले जग हालेर घरको पिल्लर उठाउन त सक्छौँ, तर अरू कसैले जग हालिदिएर पिल्लर उठाइदिएर छोडिदिइसक्यो, अब त्यसमा हामीले आफूलाई चाहिए अनुसारको रुमहरू हाल्ने गर्ने चाहिँ गर्न सक्छौँ नि त। सो फ्रेमवर्क्स भनेको कन्सेप्ट त्यस्तै नै हो कि, एउटा घरको त्यो पिल्लर ठड्याएर छोडिदिए जस्तै हो। कसैले जग सग हालिसक्यो, एकदम राम्रो जग हालिदिए होइन, यो घर चाहिँ भाँचिँदैन भन्ने कुरा चाहिँ ढुक्क हुने। अनि त्यसपछि कोठाहरू कति हाल्ने हुन्छ नि, वाल कति मोटो बनाउने भन्ने कुराहरू त्यसपछि तपाईँको हातमा हुन्छ। सो त्यो भनेको चाहिँ फ्रेमवर्क हो। अनि यो लारावेल, ज्याङ्गो, ग्रेल्सहरू भनेर चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज अनुसारको फ्रेमवर्क्सहरू हुन्छ कि। सो यो ल्याङ्ग्वेज पिएचपी भन्ने ल्याङ्ग्वेज यदि युज गरेर बनाएको फ्रेमवर्क हो भने त्यसलाई लारावेल भन्छ। जावा युज गरेको छ भने त्यसलाई ग्रेल्स भन्छ, पाइथनको लागि ज्याङ्गो भन्छ। सो यसरी डिफ्रेन्ट ल्याङ्ग्वेजको चाहिँ आफ्नै आफ्नै फ्रेमवर्क्सहरू हुन्छ। अनि फ्रेमवर्क्सले चाहिँ हामीलाई चाहिँ त्यो बेसिक बिल्डिङ ब्लक्सहरू अथवा त्यो हुन्छ नि वायर फ्रेमिङ जस्तो एउटा बनिसकेको ढाँचा दिन्छ कि। सो यो भयो थिङ्स टु लर्न एज अ ब्याक एन्ड डेभलपर होइन। तर जस्तै अब मैले भनिहालेँ आजको 3 आवर्सको सेसन हो, अनि 3 आवर्सको सेसनमा चाहिँ सबै कुरा भ्याउनलाई आइएम नट अ सुपर ह्युमन होइन। लारावेल बेस्ड वेबसाइट नर्मल सी प्यानलमा ओके, सो त्यसको बारेमा चाहिँ मलाई नि अहिले आइडिया भएन होइन, किनभने मैले जहाँ काम गर्थेँ त्यहाँनिर चाहिँ हाम्रो दुईवटा टिम हुन्थ्यो, एउटा डेभलपमेन्ट टिम र अर्को डिप्लोयमेन्ट टिम भनेर फरक हुन्थ्यो। सो डिप्लोयमेन्ट टिमले चाहिँ सबै डिप्लोय गर्ने कामहरू हेर्थ्यो। सो हामीलाई त्यस्तो खासै आइडिया थिएन। सो ओके, दिपेन्द्रजीले भन्नुभयो मिल्छ भनेर, सो ओके मिल्छ होला, मलाई नि त्यो कुरा चाहिँ थाहा थिएन। सो वी आर अल हियर लर्निङ समथिङ न्यू। ओके, सो अनि म यसमा आएँ। अहिले चाहिँ हामीले अब फ्रन्ट एन्डमा फोकस गरौँ होइन। र फ्रन्ट एन्ड
मैले नि अलिकति धेरै मेरो एक्सपिरियन्स फ्रन्ट एन्डमा छ। वेब डेभलपमेन्टमा मैले कम्प्लिट गरेको भए पनि मलाई अलिकति बढी कम्फर्टेबल, अलिकति बढी नलेज चाहिँ मेरो फ्रन्ट एन्डमा छ होइन। र मैले नि फ्रन्ट एन्डबाटै सुरु गर्नुको नि फ्यु रिजन्सहरू छ, एन्ड आई वुड लाइक टु सेयर दोज रिजन्स विथ यु, एन्ड इट क्यान बी योर रिजन टु गेट स्टार्टेड थ्रु फ्रन्ट एन्ड एज वेल होइन। ब्याक एन्ड पनि सिक्न त सक्नुहुन्छ पछि, तर सुरु चाहिँ कहाँबाट गर्ने त भन्ने कुरा। सो मैले आफूले गरेको रिसर्च अनुसार चाहिँ मैले फ्रन्ट एन्ड किन सुरुमा सिक्न खोजेँ भन्दाखेरि मेरो पनि अल्टिमेट एम भनेको मलाई पनि फुल स्ट्याक डेभलपर नै बन्नु थियो होइन। तर फ्रन्ट एन्डबाट सुरु गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि इट्स रिलेटिभली इजियर टु लर्न है। धेरै जस्तो के हुन्छ यहाँ मात्रै होइन लाइफमा पनि हामीले कुनै काम सुरु त गर्छौँ तर त्यसमा केही प्रब्लम्सहरू आउँछ, त्यो प्रब्लम सल्भ हुँदैन, अनि त्यहाँबाट त्यो हुन्छ नि टेन्सन लाग्न थाल्छ, झ्याउ लाग्न थाल्छ, अनि छोडिदिउँ भन्ने हुन्छ नि त। त्यही नै हो मेन्टालिटी, त्यस्तै नै हुन्छ मान्छेको। मेरो पनि त्यस्तै नै थियो। त्योभन्दा अगाडि नै मैले हुन्छ नि केही कुरा सिक्न खोज्दाखेरि केही प्रब्लम आउँथ्यो, सोध्ने मान्छे पाउँथिनँ, कहीँ खोजे नि भेट्थिनँ, अनि त्यहाँबाट त्यो प्रब्लम सल्भ नभएपछि छोडिदिएँ भनेर लाइक म बिर्सिदिन्थेँ होइन। अनि सिन्स फ्रन्ट एन्ड चाहिँ अलिकति सजिलो छ सिक्नको लागि, यसको कम्युनिटी राम्रो छ होइन, अलिकति सपोर्ट धेरै पाइन्छ, सो मैले चाहिँ यो पाथ चुज गरेँ किनभने सजिलो छ सिक्नको लागि। अनि सजिलो भएपछि अलि लङ टर्मसम्म चाहिँ आफ्नो मोटिभेसन त्यसमा राख्नलाई अलिक सजिलो हुँदो रहेछ होइन। अनि अर्को भने क्रिएटिभ फ्रिडम। मलाई चाहिँ यसो कलर्सहरूसँग प्ले गर्न, फन्ट्सहरूसँग प्ले गर्न एकदमै मजा लाग्थ्यो, किनभने मैले 1 इयर ग्राफिक डिजाइनिङ गरेको थिएँ होइन। अनि सिन्स त्यो क्रिएटिभ फ्रिडम पाइन्छ नि त हामीले गर्दाखेरि, त्यो हुन्छ नि फ्रन्ट एन्डमा काम गर्दाखेरि चाहिँ केही पनि लिमिट हुँदैन कि कस्तो बनाउनु पर्छ भनेर। जस्तै अब ब्याक एन्ड गर्दाखेरि एउटा सर्टेन रुल्समा चल्नु पर्ने हुन्छ, कसरी सेक्युरिटी बलियो बनाउने भन्ने कुराहरू। तर फ्रन्ट एन्डमा त अनलिमिटेड छ नि त, जति सोच्न सक्यो कसरी लेआउट गर्छु, कस्तो कलर युज गर्छु भन्ने केही लिमिट नै छैन, क्या पोसिबिलिटी नै इन्फाइनाइट छ होइन। अनि मलाई चाहिँ त्यो कुरा एकदम रमाइलो लाग्थ्यो त्यो कुरा सोच्दाखेरि चाहिँ। सो त्यो क्रिएटिभ फ्रिडमले गर्दाखेरि नि मलाई चाहिँ अलिकति बढी इन्क्लाइन्ड चाहिँ मलाई फ्रन्ट एन्डतिर बनायो। अनि युजर इन्टरेक्ट्स विथ इट भनेर भनेको छु। अब तपाईँहरूलाई हुन्छ कि हुँदैन थाहा छैन, तर मोस्ट पिपललाई हुन्छ आई नो। युजली जब हामीले केही काम गर्छौँ र त्यसको लागि चाहिँ हामीले जब तारिफ पाउँछ होइन, कसैले यसो त्यसको बारेमा चाहिँ राम्रो कुरा भनिदियो भने, अनि एकदम त्यो भित्रैबाट जोस आउँछ कि झन् बढी गर्नको लागि। घरमा कहिले कहिले भयो होला नि, जस्तै केही काम गर्दाखेरि प्यारेन्ट्सले ओइ कस्तो राम्रो काम गरिस् भन्दाखेरि एकदम भित्रैबाट प्राउड फिल हुन्थ्यो। त्यस्तै नै हो कि फ्रन्ट एन्ड चाहिँ मेरो लागि चाहिँ त्यस्तै फिल हुन्छ भने, किनभने सबैजना युजरले अल्टिमेटली चलाउने भनेको फ्रन्ट एन्ड हो होइन, देख्ने भनेको फ्रन्ट एन्ड हो, इन्टरेक्ट गर्ने भनेको नि फ्रन्ट एन्डसँगै हो। त्यहाँ अगाडि आफ्नो आँखा अगाडि जे छ उसले त्यहीसँग त इन्टरेक्ट गर्छ नि, त्यही नेभिगेसन बार, त्यही फोटोजहरू, त्यही कलर्सहरू देखिरहेको हुन्छ। सो भिजुअली सबैजनाले ट्याक्क हेर्ने भनेको त फ्रन्ट एन्ड नै रहेछ। अनि इन्स्ट्यान्ट फिडब्याक पाउन सकिन्छ कि आफूले के गरिरहेको छु भन्ने कुरा इन्स्ट्यान्टली सेयर गरेर त्यसको बारेमा फिडब्याक पाउन सकिन्छ। अनि त्यो फिडब्याक पाउँदाखेरि ओहो राम्रो बनाएछौ भनेर भन्दाखेरि त्यसले पनि अलिकति मोटिभेट गर्छ नि त। सो त्यो भनेर फेरि ब्याक एन्डमा चाहिँ त्यस्तो हुँदैन भन्न खोजेँ होइन, तर स्टिल ब्याक एन्ड लेख्दाखेरि जुन त्यो लजिकल कुराहरू हुन्छ, त्यो लजिकल कुराको लागि कसैले नि ओइ कस्तो राम्रो लजिक लेखिस् त भनेर त युजली भन्दैन नै होइन। तर फ्रन्ट एन्ड त जस्तो सुकै नन टेक्निकल मान्छेले पनि आँखाले हेर्न त सक्छ, अनि त्यो अनुसारको राम्रो लागेको कुरा राम्रो कुरा हो भने त ओइ राम्रो रहेछ त भन्छ नि त। त्यो कुरा चाहिँ रमाइलो लाग्छ कि हुन्छ नि, एप्रिसिएट गरिदियो उसले भन्ने हुन्छ नि त। त्यही भएर मलाई त्यो कुरा चाहिँ एकदम रमाइलो लाग्छ। अनि अर्को भने लट्स अफ अपर्च्युनिटिज नै भनेको छु होइन। जस्तै लकडाउनको बेला छ, सबजनालाई आफ्नो वेबसाइट खोल्नु परिरहेको छ। अनि मैले लकडाउन सुरु भएदेखि नै मैले लाइक 2-3वटा प्रोजेक्टहरूको हुन्छ नि अप्रोच आएको थियो कि मलाई। अब कुनै कुनै मैले सर्टेन हुन्छ नि लाइक कुरा नमिलेर अब त्यो लिन पाइनँ प्रोजेक्टहरू। तर मोस्ट चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि लकडाउन छ, अब सबैजना अनलाइन नै होला किन्ने, अब मलाई नि एउटा मेरो वेबसाइट चाहियो मेरो पसलको लागि अथवा मेरो बिजनेसको लागि, अथवा म नि इ कमर्स साइट खोल्छु, म नि भेजिटेबल डेलिभरीको वेबसाइट खोल्छु भनेर हुन्छ नि कतिजनाले त्यो सुनिरहेको हुन्छ कि। त्यो चाहिँ भने एभ्री वान वान्ट्स वेबसाइट कि अहिलेको टाइममा सबजनाले फेसबुक चलाउन आउँछ, सबैजनाले वेबसाइट चाहिएको छ भनेपछि अपर्च्युनिटिज एकदम धेरै छ कि यसमा। यसो कुनै हुन्छ नि सानो एउटा पसलमा गएर चाहिँ तपाईँले एकछिन कन्भिन्स गराउन सक्नुभयो भने ऊ रेडी हुन्छ क्या आफ्नो वेबसाइट बनाउनु दिनलाई। म आफैले पनि मेरो लाइक मामाको होटल थियो, अनि मैले उहाँलाई कन्भिन्स गराइदिएँ कि लाइक यो बेला त मामा होटल के अरे एउटा वेबसाइट नै भएन भने त कहाँबाट कसले हेर्छ तपाईँको होटल भनेर यताउता भन्दै थिएँ। अनि हुन्छ बनाऊँ न त भनेर भन्नुभयो। भनेपछि एभ्री वान वान्ट्स अ वेबसाइट, स्ट्याटिक भयो नि डाइनामिक भयो नि, अहिलेको लागि स्ट्याटिक सोचौँ होइन।
सो त्यो हिसाबले चाहिँ काम एकदम धेरै छ कि यसमा चाहिँ अपर्च्युनिटिजहरू एकदम धेरै छ। त्यो भएर नि आई चोज टु लर्न फ्रन्ट एन्ड सुरुमा। अब मेरो लागि फ्रन्ट एन्ड भनेको चाहिँ के भन्दाखेरि टु अन्डरस्ट्यान्ड फ्रन्ट एन्ड यो भनेको चाहिँ युजर्स भ्यू हो, युजर्स एक्सपिरियन्स हो। अनि त्यो दुइटा चिज कम्बाइन गरेर जब तपाईँले एउटा युजर्सको अटेन्सन ग्राब गर्न सक्नुहुन्छ नि, अनि त्यो भने चाहिँ पैसा हो कि होइन। मुख्य त सबैलाई चाहिएको त पैसै हो नि त। अब अलिकति भिजुअली एपिलिङ देखिने खालको साइट छ, अलिकति ग्राब गर्न सक्छ त त्यसले चाहिँ युजरलाई चलाउँदाखेरि मजा आउँछ त्यसमा भने त्यस्तो वेबसाइटले हो नि त त्यो युजर्सको अटेन्सन ग्राब गर्ने भनेको। अल्टिमेटली वेबसाइट ट्राफिक भन्ने कुरा नि त्यही त हो नि, कतिको ग्राब गर्न सक्छ तपाईँले चाहिँ त्यो हुन्छ नि ट्राफिक रिटेन्सन रेट कति छ भन्ने कुरा हेरिन्छ नि त। जति धेरै भयो त्यति नै मनी जेनेरेट हुने हो, अहिले सबजना त्यही नै गरिरहेछ। सो त्यही हो कि फ्रन्ट एन्डको के भन्ने सबभन्दा पावरफुल एस्पेक्ट भनेको। सबभन्दा सुरुमा देखिने चिज नि यही नै हो, अनि इम्प्रेसन पनि यसैले पार्छ। ब्याक एन्ड त सेकेन्डरी कुरा हो, सेकेन्डमा सोध्छ। जुम अहिले एकदम चलिरहेको छ होइन जुम, तर जुममा एकदम धेरै सेक्युरिटी इस्यु छ भनेर भन्छ। त्यही पनि धेरैजना जुममै गइरहेको छ क्या। इन्डियामा रेकर्ड ब्रेक भयो अरे कि डाउनलोड्सको। के सुदीपजीले नि झुकेर प्रेजेन्ट गर्नुभएको छ। सो त्यो किन भन्दाखेरि जुमको इन्टरफेस सजिलो हो नि त। मेरो आफ्नै अङ्कलहरू जसलाई चाहिँ ल्यापटप राम्ररी चलाउन आउँदैन, उहाँहरूले पनि लाइक हुन्छ नि सबैजनाले जुम नै प्रिफर गरिरहेको हुन्छ, स्कुल्सहरूले पनि जुम किन भन्दाखेरि त्यसको इन्टरफेस सजिलो छ, अलिकति चलाउनु सजिलो हुन्छ, झ्याप्पै हेर्दाखेरि एपिलिङ छ भिजुअली होइन। त्यो कुराहरूले गर्दा अन्त ब्याक एन्ड त ध्वस्त छ भनेर भन्छ होइन। त्यो सेक्युरिटी इस्युजहरू त्यत्रो छ भनेर कति न्युज पढेकै हो, त्यही पनि अहिले यस्तो वाइडली युज भइरहेको छ। सो त्यही हो क्या इम्प्रेसन हो क्या मेन कुरा भनेको चाहिँ। मान्छेहरूले कतिको सजिलो छ चलाउनलाई भन्ने कुरा बढी हेर्छ क्या। सेक्युरिटी भन्ने कुरा थाहा छ सबैलाई, सेक्युरिटी इम्पोर्टेन्ट हो भन्ने कुरा, तर आँखाले त देखिँदैन नि त सेक्युरिटी भनेको के हो भन्ने कुरा। सो त्यो कुरा भयो होइन। अब चाहिँ हामी लाइक बल्ल अलिकति सुदीपजीले चाहिँ आफ्नो स्क्रिन प्रेजेन्ट हानिदिनु भएछ। सुदीपजी त्यहाँ तपाईँको स्क्रिन प्रेजेन्ट भइरहेछ होइन, त्यहाँनिर हजुरले स्टप प्रेजेन्टिङ भन्ने अप्सन होला, त्यसमा यसो क्लिक गरिदिनु है। ए ओके ल भयो। मेबी केही लाइक टेक्निकल एरर्स भएर होला है, ठिकै छ। हामी सबैजना सिक्दैछौँ, कहिले कहिले हुन्छ मिस्टेक। ओके अब चाहिँ हामी बिस्तारै बल्ल जुन अहिले मैले भनेको थिएँ HTML CSS JS को कुराहरू बिस्तारै अब हामी यसको बारेमा नि अलिअलि कुरा गरौँ। के कस्तो हुन्छ, कोडहरू कसरी लेखिन्छ, के हुन्छ थाहा पाउनु पर्ने बेसिक चिजहरू भन्ने कुराहरू सबै चिज त मैले अघि नै भनिहालेँ। सबै कुरा मैले कभर गरेर भ्याउँदैन 3 घण्टामा सबै चिज सिकिने भएको भए त्यो भने त्यो युट्युबमा कहिले कहिले आउँछ नि लर्न जावा स्क्रिप्ट इन 5 मिनट्स भनेर, 5 मिनटमा कसले सिक्न सक्छ, त्यही पनि लेक्चर नि होइन। सो त्यस्तै खालको हो यो पनि। सो मैले यसमा तपाईँहरूलाई ब्रिफ मात्रै दिन सक्छु होइन, त्यही भएर मैले आफूले भ्याउने जति यसो HTML CSS र JS लाई चाहिँ कभर गरिदिन्छु। अनि त्यसपछि यसो भ्यायो भने म तपाईँहरूलाई चाहिँ एउटा कोडको स्याम्पल पनि देखाइदिउँला। ओके सो मेरो पिपिटी आएन भन्नुभयो, मेबी तपाईँको त्यो स्क्रिनमा पिन भएको छैन होला होइन। त्यहाँ तपाईँले त्यो पार्टिसिपेन्ट्सको लिस्टमा गएर हेर्नुभयो भने आविष्कार पाण्डेको यस्तो साइडमा प्रेजेन्टेसन लेखिरहेको होला, त्यसमा गएर क्लिक गरिदिनु न है। अनि भएपछि मलाई यसो साइडमा लेखिदिनु न। भएको हो विजयजीको? ए ओके। सो यदि अरू कसैको नि सेम प्रब्लम आएको छ भने त्यहाँ आविष्कार पाण्डे ब्र्याकेटमा चाहिँ प्रेजेन्टेसन लेखा छ होइन पार्टिसिपेन्ट्समा, त्यसमा गएर यसो क्लिक गर्नुभयो भने आउँछ है। सुदीपजीको फेरि प्रिन्ट होइन, ठिक छ। अरू कसैको केही प्रब्लम आइरहेको छ?
मेरो नेम दुईटा छ त्यहाँनिर हैन, एउटा आविष्कार पाण्डे मात्रै छ, अर्को चाहिँ ब्र्याकेटमा प्रेजेन्टेसन लेखेको होला। त्यो प्रेजेन्टेसन लेखेकोमा चाहिँ तपाईले क्लिक गर्नुभयो भने त्यो चाहिँ स्क्रिनमा पिन हुन्छ। अनि त्यो ओके, सो आई होप अरु कसैको नि त्यस्तो प्रब्लम आएको छैन होला। सो वी आर 1 आवर इन्टु द सेसन। सो आई होप कसैले नि अल्छी चाहिँ लागिरहेको छैन होला है। अल्छी लागेको छ भने भन्दा हुन्छ है, हामी यसो 5-10 मिनट्सको लागि ब्रेक लिएर यसो हावा खाएर आउन नि सक्छौं। यदि त्यस्तो छ भने कन्टिन्युअसली पढिरहँदा झ्याउ लाग्न सक्छ। ओके, निश्चयले छैन भनेर भन्दिनु भयो हैन। थ्यांक यू त्यसको लागि, फिडब्याकको लागि। सबैजनाले त्यस्तो हुन्छ नि, त्यसै अलि इन्टरेक्टिभ चाहिँ भइदिनु होला। मैले केही सोध्दाखेरि यसो साइडमा लेख्दिनु भयो भने मलाई पनि थाहा हुन्छ नि त के गर्ने हो अब भनेर। Okay, so let's start with HTML. So मैले अघि नै भनिहालेँ हैन, फ्रन्ट एन्ड सिक्नको लागि चाहिँ तीनटा मेजर कम्पोनेन्टहरु छ भन्ने कुरा। एउटा हुन्छ HTML, अर्को हुन्छ CSS र अर्को हुन्छ JS। Okay, so सन्दीपले if I have to learn front end from beginner to expert, which side would be better to study भनेर भन्नुभयो। सो मैले त्यो क्वेशनलाई चाहिँ अहिले एकछिन यहाँ टिपेर राख्छु हैन। आई विल कम ब्याक टु इट एट द एन्ड। सन्तोषजीले W3 स्कुल नि भन्नुभयो। सो त्यो पनि एकदम राम्रो साइटहरु छ। म अरूहरु पनि तपाईहरुलाई आफूले थाहा पाएको चाहिँ म रेकमेन्ड गर्दिमला। सो अहिले लेट्स कन्टिन्यू है। म अहिले लास्टमा त्यसको नि डिफरेन्ट रिसोर्सेसहरुको बारेमा नि भनौँला। ओके, सो HTML, व्हाट इज HTML भन्दाखेरि HTML को फुल फर्म भनेको चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भन्छ हैन। अब सुन्दाखेरि चाहिँ एकदम हुन्छ नि कम्प्लिकेटेड फ्यान्सी लाग्न सक्छ यो टर्म, तर एकदम सिम्पल छ के यसको मिनिङ ब्रेक डाउन गरेर हेर्ने हो भने। हाइपरटेक्स्ट भन्नु भनेको के भन्दाखेरि हाइपरलिंक भनेर भन्छ के। कुनै पनि दुईटा वेब पेज जुन हामीले फेसबुक मात्रै हैन, अरु जुनसुकै वेबसाइटमा नि विकिपीडियाहरुमा खोलेर हेर्यौं भने त्यहाँनिर कहिले एउटा वर्डमा यस्तो नीलो रङको अन्डरलाइन गरे हुन्छ, त्यसमा क्लिक गऱ्यो भने फेरि अर्को पेज खुल्छ, फेरि अर्को पेजमा नि त्यस्तै लिंक हुन्छ, त्यसमा क्लिक गऱ्यो भने फेरि अर्को खुल्छ। त्यसलाई चाहिँ हाइपरलिंक भनेर भन्छ के। जम्पिङ फ्रम वान पेज टु अनदर, जसले चाहिँ दुईटा पेजलाई लिंक गर्छ नि त्यसलाई हामीले हाइपरलिंक भनेर भन्छौं। जब हामीले त्यो लिंकलाई चाहिँ कुनै टेक्स्टमा इम्बेड गर्न मिल्छ त्यसलाई चाहिँ हामीले हाइपरटेक्स्ट भनेर भन्छौं के। सो HTML ले चाहिँ हामीलाई कुनै पनि टेक्स्टलाई एउटा लिंकमा कन्भर्ट गर्नलाई अलाउ गर्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई हाइपरटेक्स्ट भनेर भन्छ। अनि मार्कअप भनेको चाहिँ के हो भन्ने क्वेशन आउँछ हैन। सो मार्कअप भनेको चाहिँ कस्तो भन्दाखेरि, सो म यसमा चाहिँ एउटा एनालोजी दिन चाहे। सपोज तपाईहरुसँग चाहिँ तीनटा मार्कर छ रे है। एउटा ग्रीन कलरको मार्कर छ रे, एउटा ओरेन्ज कलरको मार्कर भन्दा नि हाइलाइटर, एउटा ओरेन्ज कलरको हाइलाइटर छ अनि अर्को रेड कलरको हाइलाइटर छ। अब तपाईहरुले एउटा रुल बनाउनु भयो आफ्नो माइन्डमा कि ग्रीन कलरकोले आफ्नो टेक्स्ट बुकमा तपाईहरुको सपोज एक्जाम आउँदैछ भने मैले जुन ग्रीन कलरले हाइलाइट गरेको टेक्स्टहरु छ, पार्टहरु छ, त्यो चाहिँ एक्जाममा स्योर आउँछ। जुन ओरेन्ज कलरले लगाएको छ त्यो चाहिँ आउन नि सक्छ नआउन नि सक्छ, तर जुन रेड कलरले लाउँछु त्यो चाहिँ कहिले नि आउँदैन भनेर एउटा मिनिङ, एउटा रुलहरु चाहिँ आफ्नो माइन्डमा डिफाइन गर्नु पर्यो हैन। त्यो डिफाइन गरिसकेपछि अब जब हजुरले त्यो हाइलाइट गरिसक्नु भयो र नेक्स्ट टाइम जब हजुरले बुक खोल्नुहुन्छ त्यतिखेर त बेस्ड अन त्यो रुल जुन तपाईले आफ्नो माइन्डमा बनाउनु भएको थियो त्यो अनुसार त हजुरलाई थाहा हुन्छ नि त कुन चाहिँ एक्जाममा आउने हो, कुन चाहिँ नआउने हो। सो बेसिकली तपाईले चाहिँ हरेक त्यो हाइलाइट गरेको टेक्स्टलाई चाहिँ एउटा सर्टेन मिनिङ दिदिनु भयो नि त हैन। सो त्यो एक्जाममा आउँछ कि आउन्न भन्ने चाहिँ एउटा मिनिङ दिदिनु भयो। त्यही नै हो के मार्कअप भनेको चाहिँ। हुन्छ स्योर, म यसलाई ड्राइभमा हालेर म सबैलाई शेयर गर्दिमला। सो अट्याचमेन्टको के रे मार्कअपको कुरा भइरहेको थियो हैन। ए हुन्छ स्योर ल। अब हामी हाइलाइटरको कुरामा थियौं। सो हाइलाइटरले जे कुरालाई मार्क गर्नुभयो, जुन त्यो रुल्सको बेसिसमा चाहिँ तपाईको टेक्स्टले एउटा मिनिङ पायो नि, सो त्यसलाई चाहिँ हामीले मार्कअप भनेर भन्छौं। र HTML को पनि त्यही नै हो के कन्सेप्ट। जब हामीले जस्तै HTML मा डिफरेन्ट ट्याग्सहरु भन्ने हुन्छ हैन। सो बेसिकली ट्याग भनेको चाहिँ के कस्तो भन्दाखेरि इट
इट्स समथिङ द्याट गिभ्स मिनिङ टु यर टेक्स्ट होइन. सो त्यसलाई चाहिँ हामीले ट्याग भनेर भन्छौँ. जस्तै चाहिँ एउटा मैले यहाँनिर एक्जाम्पलमा H1 भनेर लेखेको छु होइन. यो भने चाहिँ हेडिङ 1 हो क्या. सो हेडिङ 1 भन्ने एउटा ट्याग छ. जब मैले कुनै पनि टेक्स्टलाई चाहिँ त्यो हेडिङ 1 भन्ने ट्यागले ऱ्याप गरिदिन्छु नि, तब मैले त्यो जस्तै यसमा दिस इज अ हेडिङ भन्ने जुन टेक्स्ट छ त्यसलाई चाहिँ मैले एउटा मिनिङ दिँदै के, भनेको यो चाहिँ एउटा हेडिङ हो भन्ने मिनिङ दिएँ होइन. सो मैले त्यसलाई मार्क अप गरेँ के, त्यसलाई एउटा सर्टेन मिनिङ, एउटा सर्टेन प्रोपर्टी डिफाइन गर्यो भने द्याट इज मार्कअप होइन. सो इन्टायर एचटिएमएल नै त्यसमै बेस्ड हो कि. सबै टेक्स्टलाई चाहिँ तपाईँले केही न केहीमा ऱ्याप गर्नुपर्ने हुन्छ. कि त H1 मा हेडिङ हो भने H1 मा ऱ्याप गर्नुपर्छ, कि त प्याराग्राफ हो भने P मा हुन्छ ऱ्याप गर्नुपर्छ. सो हरेक टेक्स्ट, हरेक चिजलाई चाहिँ तपाईँले एउटा मिनिङ दिनुपर्ने हुन्छ. द्याट्स वाइ एचटिएमएल इज कल्ड हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज है. धेरैजनाले चाहिँ यो कुराहरू एकदम इग्नोर गरिरहनु भएको हुन्छ कि किन मार्कअप भनेर भन्छ भन्ने कुराहरू. सो मार्कअपको अर्थ चाहिँ त्यो हो होइन. सो आई होप एभ्री वान इज क्लियर. अनि यसको सिन्ट्याक्स यस्तो हुन्छ. सो कुनै पनि टेक्स्ट, कुनै पनि चिज हुन्छ नि, एभ्रिथिङ इज बेस्ड अन ऱ्यापिङ दिस थिङ्स इन ट्याग्स. सो डिफ्रेन्ट टाइपको ट्यागहरू हुन्छ. सो कुनै बेसिक ट्याग्सहरू हुन्छ जुन चाहिँ हामीले हरेक प्रोजेक्टमा युज गर्नुपर्छ, र कुनै चाहिँ जस्तै हुन्छ नि स्पेसिफिक ट्यागहरू हुन्छ जुन चाहिँ हामीलाई युज अनुसार, हामीलाई चाहिएको अनुसार हामीले युज गर्छौँ. अनि अर्को चिज हजुरहरूले यहाँ नोटिस गर्नुभयो भने आई हेभ दिस स्केलेटन होइन साइडमा, त्यसको माथि चाहिँ मैले एचटिएमएल भनेर लेखेको छु. अब यसको अर्थ चाहिँ के भन्दाखेरि जसरी हजुरहरूले आफ्नो बडीलाई हेर्नुभयो भने भित्र एउटा सर्टेन हड्डीको स्ट्रक्चर छ होइन. हाम्रो हुन्छ नि टाउको, स्कलहरू, त्यहाँबाट हाम्रो रिब्सहरू सबै एउटा स्ट्रक्चर अलरेडी डिफाइन्ड छ हड्डीले. अनि त्यो हड्डीको माथिपट्टि चाहिँ बल्ल मासुहरू छ, ब्लड भेसल्सहरू छ, नर्भ्सहरू छ होइन, स्किन छ, त्यसको बाहिर हामीले कपडा लगाएको छौँ. तर सबभन्दा भित्रपट्टि छ एउटा मेन हड्डी त छ नि त होइन. हड्डीले एउटा स्ट्रक्चर त दिइरहेको छ नि त हाम्रो बडीलाई. सो एचटिएमएल भनेको नि त्यही भित्रको हड्डी जस्तै हो क्या हाम्रो वेब पेजको. यसले चाहिँ एउटा स्ट्रक्चर दिने काम गर्छ क्या. जस्तै फर एक्जाम्पल होइन, तपाईँले एउटा वेबसाइट बनाउन लाग्नुभयो जसमा चाहिँ माथि एउटा ठुलो इमेज हुन्छ अनि त्यो इमेजको तल चाहिँ बल्ल टेक्स्ट छ होइन. सो यदि तपाईँलाई चाहिँ त्यस्तो वेबसाइट बनाउनु मन छ जुनमा चाहिँ माथि एउटा इमेज छ, तल एउटा टेक्स्ट छ भने तपाईँले कोड लेख्ने बेलामा पनि त माथि इमेज हाल्ने कोड लेख्नुहुन्छ, त्यसको तलपट्टि टेक्स्ट हाल्ने कोड लेख्नुहुन्छ. माथिपट्टि चाहिँ टेक्स्ट अनि तलपट्टि चाहिँ माथिपट्टि चाहिँ टेक्स्ट लेख्ने कोड अनि तलपट्टि चाहिँ इमेज लेख्ने कोड लेखेर अनि त्यहाँबाट हेर्ने बेला चाहिँ किन चाहिँ टेक्स्ट माथि आइरहेको भन्नु त मिल्दैन नि त. खुट्टाले टाउकोमा राखे जस्तै कुरा हो कि भने चाहिँ. सो त्यसले चाहिँ एउटा सर्टेन स्ट्रक्चर डिफाइन गर्छ होइन. कुन चाहिँ स्ट्रक्चरमा चाहिँ तपाईँको चिजहरू अथवा तपाईँको एलिमेन्ट्सहरू चाहिँ वेब पेजमा डिस्प्ले हुन्छ भन्ने कुरालाई डिफाइन गर्छ एचटिएमएलले चाहिँ. सो इट इज युज टु स्ट्रक्चर द वेब. त्यसैले सबभन्दा सुरुमा सिक्न पर्ने चिज भने एचटिएमएल हो. स्ट्रक्चर नै भएन भने केमा चाहिँ हाम्रो हड्डी नै थिएन भने मासु केमा अड्किन्थ्यो त नि होइन. त्यस्तै कुरा हो कि. सो सुरुमा तपाईँले हड्डी त रेडी बनाउनु पर्यो नि त. सो त्यसको लागि एउटा बोन स्ट्रक्चर, एउटा स्ट्रक्चर रेडी बनाउनुको लागि चाहिँ तपाईँले एचटिएमएल सिक्न पर्ने हुन्छ होइन. सो आई होप एचटिएमएलको कन्सेप्ट चाहिँ क्लियर भयो होइन सबैजनालाई. त्यो साइडमा यसो तपाईँले लेखिदिनु होला केही कन्फ्युजन्सहरू छ भने, एचटिएमएलको कन्सेप्ट चाहिँ बुझ्नुभयो कि भएन भनेर. ओके, एकजनाले मात्रै भन्नुभयो त, अरू पनि हुन्न. ओके, सो मार्कअपको मिनिङ फेरि भन्नुभयो होइन. सो मार्कअप भनेको चाहिँ एउटा मिनिङ दिने प्रोसेस हो कि. म उहाँको लागि चाहिँ एकचोटि सर रिभाइज गरिदिइहालेँ. जस्तै मैले अहिले हाइलाइटरको इक्जाम्पल दिएको थिएँ. 3टा कलरको हाइलाइटर छ अरे तपाईँसँग, ग्रिन, ओरेन्ज र रेड होइन. सो ग्रिन कलरले हाइलाइट गरेको सबै टेक्स्टहरू चाहिँ एक्जाममा आउँछ भनेर भन्नुभयो. ओरेन्ज कलरले हाइलाइट गरेको चाहिँ एक्जाममा आउन नि सक्छ, नआउन नि सक्छ, स्योर छैन है भने जस्तो भयो. रेड कलरले हाइलाइट गर्नुभएको चाहिँ एक्जाममा आउन्न भन्ने कुरा ढुक्क हुनु पऱ्यो होइन. अब हजुरले जब 1 महिनापछि त्यो किताब खोल्नुहुन्छ त्यतिखेर नि हजुरले झ्याप्प हेर्ने बित्तिकै थाहा हुन्छ नि त जुन टेक्स्टमा चाहिँ ग्रिन कलरले कलर लगाएको छ, यो चाहिँ एक्जाममा आउँछ, ओरेन्ज कलरले लगाएको छ यो चाहिँ नट स्योर है, आउन नि सक्छ नआउन नि सक्छ भनेपछि हजुरले अब लाइफ टाइमको लागि जबसम्म हजुरलाई त्यो रुल याद छ नि आफ्नो दिमागमा ग्रिन, ओरेन्ज र रेडले के भन्न खोजेछ भनेर, तबसम्म हजुरले त्यो बुक हेर्नुभयो भने त्यसमा हाइलाइट गरेको टेक्स्टको त अर्थ बुझ्नुहुन्छ नि त होइन. सो त्यही नै हो कि मार्कअप भनेको चाहिँ. कुनै पनि टेक्स्टलाई त्यसको आफ्नो एउटा मिनिङ त छँदैछ तर त्यो भन्दा एक्स्ट्रा मिनिङ एड गरिदिने के. त्यसमा एक्जाममा आउँछ भन्ने एउटा एक्स्ट्रा मिनिङ एड गरिदिनु भयो नि त त्यति हाइलाइट गरेर. त्यसैगरी एचटिएमएलमा पनि जस्तै यहाँनिर मैले H1 लेखेको छु, H1 भित्र दिस इज अ हेडिङ लेखेको छु होइन. यो दिस इज अ हेडिङ भन्ने एउटा नर्मल टेक्स्ट थियो, तर यो नर्मल टेक्स्टलाई हजुरले H1 भन्नेले ऱ्याप गरिदिनु भयो. अब यो H1 भनेको चाहिँ हेडिङ हो भन्ने कुरा एउटा कसैले डिफाइन गरिदिसक्यो
त्यसलाई चाहिँ हामीले WWW भन्छ भने W3C भनेर भन्छ, वर्ल्ड वाइड वेब कन्जोर्टियम भनेर भन्छौँ। सो तिनीहरूले एउटा रुल निकालिदिसक्यो, तपाईँले त्यसलाई युज गर्नुभयो र यो टेक्स्टलाई H1 ले ऱ्याप गरिदिनु भयो भन्ने बित्तिकै, यसले ऱ्याप गर्ने बित्तिकै अब यो दिस इज अ हेडिङ भन्ने टेक्स्टको चाहिँ अर्थ वान स्टेप बढ्यो कि, हुन्छ नि, यो चाहिँ एउटा हेडिङ हो भन्ने कुरा थाहा भयो कि। यो तपाईँलाई थाहा हुनु जरुरी छैन, तर तपाईँको ब्राउजरले चाहिँ थाहा पायो कि यो एउटा हेडिङ हो भनेर। सो त्यो प्रोसेसलाई चाहिँ मार्कअप भनेर भन्छ कि, हुन्छ नि, एक स्टेप माथि त्यसमा मिनिङ एड गर्ने। सो आई थिङ्क आई होप द्याट्स क्लियर टु एभ्री वान। अब अगाडि बढौँ होइन। सो HTML को केही बेसिक ट्याग्सहरू चाहिँ के हो भनेर हेरौँ। सो बेसिक ट्याग्स भन्ने बित्तिकै चाहिँ अबदेखि हामी सबै त्यो ट्यागहरू भनेर भन्छौँ है। HTML को यो जुन दुईटा यस्तो चुच्चो एङ्कल ब्र्याकेट्सहरू भन्छ, त्यसले ऱ्याप गरेको टेक्स्टलाई चाहिँ हामी ट्याग भनेर भन्छौँ। सो त्यसमा HTML चाहिँ पुरै हुन्छ नि ट्यागमै बेस्ड भएको चाहिँ एउटा के भन्ने ल्याङ्ग्वेज हो। सो सबै कुरा ट्यागमा हुन्छ, अनि ट्यागले नै हामीले सबै चिजलाई ऱ्याप गर्छौँ, अनि त्यो ट्यागले चाहिँ एउटा सर्टेन मिनिङ प्रोभाइड गर्छ, लाइक आई सेड मार्कअप गर्छ बेसिकली। सो अब यो भनेको चाहिँ एउटा बेसिक ट्यागहरू हो। बेसिक ट्याग भनेको चाहिँ दिज आर द थिङ्स जुन चाहिँ तपाईँले कुनै पनि प्रोजेक्ट गर्दाखेरि, कुनै पनि यदि एउटा वेबसाइट बनाउनको लागि, आफ्नो फ्रन्ट एन्डको लागि एउटा HTML को जुन डकुमेन्ट बनाउनुहुन्छ भने त्यसमा यति त हजुरले लेख्नै पर्छ, अप्सन नै छैन लेख्दिन भन्ने, लाइक हुन्छ नि, यतिहरूले लेख्नै पर्ने हुन्छ होइन। सबभन्दा सुरुमा एउटा HTML भन्ने ट्याग हुन्छ। यो HTML भन्ने ट्यागले चाहिँ के डिनोट गर्छ भन्दाखेरि अब चाहिँ मेरो HTML को कोड सुरु हुन लाग्यो है भन्ने कुरा डिफाइन गर्छ। अनि अर्को एउटा कुरा, हामीले चाहिँ जे पनि लेखिरहेको छौँ त्यो ब्राउजरको लागि लेखिरहेको हो नि त। तपाईँको ब्राउजरले हो तपाईँको वेबसाइटलाई हुन्छ नि डिस्प्ले गराउने, त्यही भएर यो सब कुराहरू चाहिँ ब्राउजरले बुझ्छ कि, तपाईँले बुझ्नको लागि होइन कि, यो ब्राउजरले बुझ्नको लागि लेखिरहेको। सो ब्राउजरले चाहिँ यसो हेर्ने बित्तिकै HTML सुरु भएपछि ओके अब यहाँबाट चाहिँ HTML को कोडहरू सुरु हुन लागेको छ भन्ने कुरा बुझ्छ कि। त्यसपछि हामीले त्यो पुरै HTML डकुमेन्टलाई दुईटा भाग लगाइदिन्छौँ, एउटा हेड एउटा बडी। हाम्रो शरीरमा एउटा टाउको हुन्छ, एउटा बडी हुन्छ होइन। टाउकोमा चाहिँ सबै लजिकल चिजहरू हुन्छ, हाम्रो दिमागहरू हुन्छ होइन। सो त्यस्तै हो, यसको नि हेडमा लजिकल चिजहरू हुन्छ, अन्त बडीमा चाहिँ बाँकी देखिने चिजहरू हुन्छ जुन चाहिँ युजरले देख्छ। तर हेडमा भएको चिजहरू चाहिँ युजरले युजली देख्दैन होइन। त्यो कुराहरू चाहिँ ब्राउजरको लागि हो, ब्राउजरले इन्टरप्रेट गर्छ। अब HTML ले ऱ्याप्स द इन्टायर डकुमेन्ट भनिहाल्यो। हेड भनेको एसेन्सियल डिक्लेरेसन्सहरू होइन, केही डिक्लेयरहरू गर्नुपर्ने छ, केही कुरा डिफाइन गर्नुपर्ने छ भने त्यो कुराहरू हेडमा हुन्छ। अनि फाइनली रेस्ट अफ द कोड भनेको चाहिँ हामीले एउटा वेबसाइटमा जे पनि देख्छौँ, भिजुअली देख्ने जुन पार्ट हुन्छ त्यो सब चाहिँ हामीले बडीभित्र लेख्छौँ होइन। सो यति चाहिँ तपाईँको एउटा बेसिक ट्याग हो, यति चाहिँ थाहा हुनै पर्छ। किन भन्दाखेरि होइन, किन क्लोज गर्नुपर्छ भन्दाखेरि जस्तै तपाईँले स्टार्ट त गर्नुभयो, तर कहाँ चाहिँ गएर रोकिने त भन्ने त थाहा हुनु पर्यो नि त ब्राउजरलाई पनि, कहाँसम्म चाहिँ कोड हो त एक्चुअल HTML को भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो ऱ्याप गर्ने एउटा कन्सेप्ट आयो कि, हुन्छ नि, हरेक त्यो सबै चिज ओपन भएपछि क्लोज हुनै पर्छ क्या। हाम्रो HTML मा चाहिँ कुनै कुनै ट्यागहरू छ जुन चाहिँ ओपन हुन्छ नि, ओपन भएपछि नि क्लोज हुँदैन होइन। जस्तै इमेजहरू भन्ने हुन्छ, इमेजहरू हुन्छ कुनै कुनै जुन चाहिँ ऱ्याप गर्नु पर्दैन, तर मोस्ट 95% ट्यागहरू सबैलाई क्लोज गर्नै पर्छ। यसरी नै डेभलप गरेको अब त्यो HTML बनाउने मान्छेले अब उसले के सोचेर गर्यो त हामीलाई थाहा छैन होइन। जस्तै हामी रामायण पढ्छौँ, महाभारत पढ्छौँ, अब त्यतिखेर के सोचेर लेख्यो त हामीलाई मतलब छैन, हामी त त्यो मात्रै पढ्छौँ नि त होइन। रामायणमा जे भएको थियो त्यही कुरा पढ्छौँ, त्यस्तै नै हो कि यो पनि। जो मान्छे बनाएको थियो उसले अब केही सोचेर बनायो, अब त्यही डिफाइन भएको रुल्सहरूलाई चाहिँ हामी पढ्छौँ। पहिला चाहिँ कोड नै ब्रेक हुन्थ्यो होइन। यदि तपाईँले बिर्सिनुभयो भने कोड नै ब्रेक भइदिन्थ्यो। तर आजकल चाहिँ ब्राउजरहरू अलिकति बढी इन्टेलिजेन्ट भएको छौँ भनेर भनौँ न। यदि छुटाइहाल्नुभयो भने नि वार्निङ चाहिँ दिन्छ, तर वेबसाइट नै नचल्ने अथवा कोड नै नखुल्ने भन्ने चाहिँ हुँदैन है। त्यो सकभर हुन्छ नि, तपाईँले गर्नुभएको मिस्टेकलाई कभर गर्न त खोजिदिन्छ, तर कहिले कहिले भित्रको कोडहरूमा चाहिँ अलिकति थाहा नपाउन सक्छ। त्यही भएर सकभर चाहिँ नबिर्सेको राम्रो। यो चाहिँ त्यो एकदमै बच्चा मिस्टेक जस्तो हुन्छ कि, त्यो हुन्छ नि ट्याग क्लोज गर्न बिर्सिने भने चाहिँ। अझ अहिलेको कोड लेख्ने कतिवटा एडिटरहरूले त आफै बन्द गरिदिन्छ कि, तपाईँले आफूले बन्द पनि गरिरहनु पर्दैन, त्यसले अटोमेटिकली कम्प्लिट गरिदिन्छ। केही लेख्नुभयो भने पछाडि अटोमेटिकली त्यसको क्लोजिङ ट्याग आफै थपिदिन्छ होइन। सो त्यसरी डिफ्रेन्ट तरिकाहरू छ त्यो मिस्टेकहरू नगर्नको लागि। सो यो भयो बेसिक ट्याग्सहरू HTML। हेड टाइटल भनेको चाहिँ यो जुन टाइटल भनेर देखिरहनु भएको छ, यो टाइटल भनेर चाहिँ कहाँ देखिन्छ भन्दाखेरि होइन,
ओके यो टाइटल भनेको चाहिँ तपाईले करेन्टली आफ्नो ब्राउजरमा केही खोलिरहनु भएको छ केही खुल्ला छ भने त्यो माथि ट्याबमा हेर्नु होला त्यहाँनिर एउटा सानो ओके म सकभर छिटै कभर गर्न खोजौँला मैले चाहिँ अब एउटा हुन्छ नि स्ट्यान्डर्ड पेजमा लगाऊँ भनेर कोही कोही हुनुहुन्छ जो चाहिँ भर्खर स्टार्ट नै गर्दै हुनुहुन्छ सो ओके आई विल ट्राई टु कभर इट फास्ट सो टाइटल भनेको चाहिँ हजुरहरूले आफ्नो ब्राउजरको माथि ट्याबमा हेर्नु भने एउटा सर्टन टेक्स्ट देखिरहनु भएको होला त्यसलाई चाहिँ टाइटल भनेर भन्छ हैन त्यसलाई डिफाइन गर्ने चाहिँ हामीले टाइटलमा हो सो यो भने चाहिँ बेसिक ट्याग्सहरु भयो अब अरु के युजफुल ट्यागहरु भनेको चाहिँ यो चाहिँ यिनीहरु हो हैन अब छन् त टन्नै छन् तर सम अफ द फ्रिक्वेन्टली युज ट्याग्सहरु भने चाहिँ यिनीहरु नै एउटा डिभिजन भन्ने हुन्छ यो डिभिजन भने चाहिँ एउटा बट्टा जस्तै हो बक्स जस्तै हो हैन यसले चाहिँ सामानहरुलाई र्याप गर्ने काम गर्छ डिफरेंट सानसानो एलिमेन्ट्सहरुलाई चाहिँ एउटा ढिक्का भित्र हाल्दिन्छ के डिभिजन बनाइदिन्छ अनि h1 देखि h6 भनेको यिनीहरु नि एउटा हेडिङ एलिमेन्टहरु हो जस्तै अहिले मैले भनेको थिए h1 भन्ने हुन्छ हेडिङ भनेर ओके अरु पनि कोही हुनुहुन्छ कि HTML लाई चाहिँ अलि फास्ट नै जाम भनेर ओके ओके सो यही कुराहरु भइहाल्यो हैन हेडिङ एलिमेन्ट हुन्छ प्याराग्राफ एलिमेन्ट हुन्छ जसले चाहिँ प्याराग्राफ लेखिन्छ अनि एंकर एलिमेन्ट भनेको चाहिँ त्यो जुन लिंक हाल्ने कुरा गरेको थियो त्यो चाहिँ एंकर एलिमेन्टले गर्छ र IMG भनेको इमेजको लागि हो हैन सो यिनीहरु फ्रिक्वेन्टली युज हुने ट्याग्सहरु अब एउटा बेसिक HTML डकुमेन्ट हेर्यो भने यस्तो टाइपको हुन्छ है त्यो अहिले बाकी त सेम नै छ जस्तै यहाँ चाहिँ मैले यो दुईटा h1 र p एड गरेको छु र यो आईडी र क्लासको कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ CSS मा जानको लागि CSS मा छिर्नु भन्दा अगाडि यो आईडी र क्लास भने चाहिँ कस्तो भन्दाखेरि हैन आईडी भनेको चाहिँ इट्स लाइक तपाईको नागरिकताको नम्बर त होला नि त हैन जुनले चाहिँ तपाईलाई युनिकली आइडेन्टिफाई गर्छ HTML डकुमेन्टमा पनि कुनै पनि चीजलाई आईडी दिने भनेको नि त्यस्तै नै हो के एउटा युनिक आइडेन्टिफायर दिने जस्तै हो तपाईले नागरिकता नम्बर दिएको जस्तै हो एउटा मात्रै हुन सक्छ यहाँ मैले यो आईडी हेडिङ भन्ने आईडी यसलाई दिए भने अब यो हेडिङ भन्ने अरु कसैलाई नि दिन मिल्दैन यसलाई मात्रै हुन्छ र क्लास भनेको चाहिँ जस्तै आजको यो क्लासमा हामी 20 जना जति छौं हैन सो मैले अलि बुझिन सेभ गरे ब्राउजरमा ओपन गर्दिनु नि यो प्रोग्राम भनेर ओके सो आईडी र क्लासको कुरा गरेर थिएन मैले सो आईडी भनेको युनिक आइडेन्टिफायर भयो र क्लास भनेको चाहिँ जस्तै आजको क्लासमा हामी 20 जना छौं भने हामी सबैजना चाहिँ एउटै क्लाससँग एसोसिएटेड भएको जस्तो भयो नि त सो क्लास भने चाहिँ मल्टिपल चीजहरुलाई दिन मिल्छ सो आईडी र क्लासको कुरा चाहिँ बुझ्न जरुरी छ है आईडी एउटा मात्रै हुन्छ क्लास चाहिँ हामीले यहाँ मल्टिपल दिन मिल्छ सो त्यो भयो अब चाहिँ हामी बिस्तारै CSS मा जान्छौं है ओके क्लासको बुझेन भन्नुभयो सो क्लास भने चाहिँ कस्तो भन्दाखेरि हैन आईडी र क्लास भनेको लगभग उस्तै नै हो कहाँ देखिन्छ भनेर ओके वेट है त म मेरो इन्टायर स्क्रिनलाई शेयर गरेर देखाइदिन्छु हैन जस्तै यहाँ तपाईहरुले हेर्नुभयो भने हाम्रो ब्राउजर्समा यो ट्याबहरु डिफरेन्ट ट्याब्सहरु खुल्ला छ हैन यो ट्याबहरुमा यहाँ माथि हेर्नुभयो भने जस्तै यहाँ अनलाइन लेखेको छ फेसबुक लेखेको छ मीट लेखेको छ यो जुन छ नि यहाँ लेखेको शब्दहरु सो त्यसलाई चाहिँ हामीले टाइटल भनेर भन्छौं के कुनै पनि वेबसाइटको माथिपटि यो देखिनेलाई चाहिँ टाइटल भनेर भन्छ अनि यहाँ साइडमा यो सानो आइकन जस्तो देख्नुभयो भने हरेक ट्याबको एउटा आफ्नै आइकन छ हैन सो त्यो आइकन हेर्न सक्नुभयो भने चाहिँ त्यसलाई चाहिँ हामीले फ्याब आइकन भनेर भन्छौं है त्यो पनि हामीले चाहिँ HTML मा राख्न पर्ने हुन्छ त्यो अहिले चाहिँ मैले यहाँ देखाएको छैन तर त्यो पनि राख्न पर्ने हुन्छ त्यो अलि लेस इम्पोर्टेन्ट हो त्यही भएर मैले यहाँ अहिले कभर गर्न चाहिन है त्यो चाहिँ देन कमिङ ब्याक टु अहिलेकोमा म क्लासको नि सर भनिदिहाले सो अहिले रितेशजीले चाहिँ क्लासको भनिदिनु भन्नु भएर सो आईडी भनेको त बुझ्नुभयो होला हैन अब सरोज जीले नि त्यहाँ लेखिदिनु भइहाल्यो हैन सो बेसिकली आईडी भन्ने बित्तिकै एउटा मात्रै हुन्छ र क्लास भन्ने बित्तिकै जस्तै यो आईडी भन्ने कुरा मैले यो माई फर्स्ट हेडिङ भन्नेलाई दिएपछि यो हेडिङ भन्ने अरु कतै नि युज गर्न मिल्दैन हैन त्यसले यसलाई मात्रै स्टाइल गर्न मिल्छ यो हेडिङ भन्ने आईडी युज गरेर तर यो
प्याराग्राफ भन्ने क्लास छ त्यो चाहिँ यदि जस्तै मेरो डकुमेन्टमा 20 वटा प्याराग्राफहरू छ भने 20 वटा फरक फरक प्याराग्राफको ट्यागहरू छ भने सबैलाई मैले यो क्लास प्याराग्राफ दिन मिल्छ के सपोज मलाई 10 वटा प्याराग्राफको चाहिँ फन्ट साइज एउटै चाहिन्छ भने त मैले एउटा प्याराग्राफलाई मात्रै समातेर एउटा प्याराग्राफलाई स्टाइल गर्दै भने त्यो जुन जुन इलिमेन्टलाई चाहिँ यो प्याराग्राफ भन्ने क्लास मैले दिएको छु सबैलाई एउटै स्टाइलिङ लाग्छ के यो नि म अहिले हजुरलाई एकछिनमा हुन्छ नि एउटा प्रोजेक्ट देखाउँछु अनि त्यसपछि तपाईहरुले बुझ्नुहुन्छ होला म सीएसएस सकाएपछि चाहिँ मैले आफूले गरेको एउटा प्रोजेक्टलाई रेफरेन्स लिँदै यो सब कुराहरुमा म एकचोटी फेरि जोड्छु हैन तपाईहरुलाई सो लाइभ एक्जाम्पल जस्तो नै हुन्छ त्यो भयो भने सो अब चाहिँ हामी सीएसएस तिर लागौं है सो सीएसएस भनेको चाहिँ क्यास्केडिङ स्टाइल शीट्स भनेर भन्छ अनि इट इज अ ल्याङ्ग्वेज फर स्टाइलिङ द वेब पेज हैन सो अब अहिलेसम्म चाहिँ हामीले जुन बोनको स्ट्रक्चर बनाउन सिकेका थियौं एचटीएमएल ले भने अब सीएसएस ले चाहिँ मेन अब हुन्छ नि कलरिङको पार्टहरु कसरी राम्रो देखाउने त भन्ने चीजहरु चाहिँ सीएसएस मा डिपेन्ड गर्छ के तपाईले जति राम्रो सीएसएस लेख्न सक्नुभयो जति धेरै सीएसएस मा चाहिँ यु सो योर क्रिएटिभिटी के सीएसएस मा आउँछ सबै चीजहरु coloring, font, spacing, everything comes once you start using CSS. एकदम भेग पनि छ CSS भनेको तर इट्स फन पनि यो सिक्नको लागि चाहिँ सो इट इज युज्ड फर स्टाइलिङ द वेब पेज हैन जुन अहिलेको हड्डीको स्ट्रक्चर त्यसमा चाहिँ यसरी कपडा लगाएर चट्ट राम्रो देखाउने काम चाहिँ CSS ले गर्छ अनि यसको सिन्ट्याक्स भनेको चाहिँ सेलेक्टर अनि यो हुन्छ नि कर्ली ब्र्याकेट भित्र चाहिँ प्रोपर्टी र भ्याल्यु भन्ने हुन्छ हैन सो प्रोपर्टीजहरु चाहिँ डिफरेन्ट प्रोपर्टीजहरु छ जुन चाहिँ सीएसएस मा पहिले डिफाइन्ड छ जस्तै फन्टहरु भयो फन्ट साइज फन्ट कलर अनि त्यहाँबाट ब्याकग्राउन्ड कलरहरु भन्ने डिफरेन्ट प्रोपर्टीजहरु छ यो प्रोपर्टीजहरु चाहिँ तपाईले एक्चुअली याद गर्न पर्छ तर याद हुँदै जान्छ जति युज गर्नुहुन्छ त्यति नै याद हुँदै जान्छ हैन सो प्रोपर्टीको कुराहरु भयो र त्योसँग एसोसिएटेड भ्यालु जस्तै यहाँ हजुरले कलर दिन लाग्नु भएको भने त्यसको करेस्पोन्डिङ भ्यालु भनेको जस्तै कुन कलर दिने हो त ब्लू दिने कि व्हाइट दिने कि रेड दिने कि भन्ने कुराहरु चाहिँ यसरी डिफाइन हुन्छ र सेलेक्टर भनेको नि डिफरेन्ट टाइपको सेलेक्टर्सहरु हुन्छ जस्तै यहाँ एक्जाम्पलमा हेर्नुभयो भने हामीले H1 भनेर लेखेको छु हैन H1 भनेको चाहिँ इट्स एलिमेन्ट टाइप सेलेक्टर के एलिमेन्ट सेलेक्ट गरेको H1 भन्ने जुन मैले ट्याग भनेर भनेको थिएँ नि तपाईले आफ्नो वेब पेजमा जति पनि H1 भन्ने ट्याग युज गर्नु भएको छ सबै H1 ट्यागलाई यसले ग्र्याब गर्छ अनि त्यसको कलर चाहिँ यो हेक्स भ्यालु मैले यहाँ हेक्स मा दिएको छु अथवा यहाँ हजुरले यसरी ब्लू भनेर दिन सक्नुहुन्छ अहिले इजियरको लागि सो सबै H1 भन्ने ट्यागहरुलाई समात्छ अनि त्यसको टेक्स्टलाई चाहिँ यसले एउटा सर्टेन कलर दिन्छ यो कोडले चाहिँ त्यसैगरी मैले यहाँ ह्याशट्याग हेडिङ लेखेको छु हैन अहिलेको यो अगाडिको पेज हेर्नुभयो भने यहाँ मैले एउटा आईडी थियो हेडिङ भन्ने सो मलाई चाहिँ यो पार्टिकुलर जस्तै कस्तो हुन सक्छ भन्दाखेरि तपाईको पेजमा चाहिँ सपोज 10 वटा यस्तो H1 एलिमेन्टहरु छ रे भने यो हजुरले यसरी H1 भनेर कलर यसरी दिनुभयो भने त हजुरको त्यो सबै 10 वटै H1 भन्ने ट्यागको टेक्स्टमा चाहिँ यो कलर एप्लाई भइदिन्छ के तर हजुरलाई चाहिँ कस्तो मन छ रे भन्दा एउटा मात्रै पार्टिकुलर माथिपट्टिको सबसे ठुलो हेडिङलाई मात्रै म कलर दिन चाहन्छु भन्ने चाहनुहुन्छ भने त यो गरेर त भएन नि त यसले त सबैलाई क्याच गरिराछ सो हामीले त्यस्तो बेला चाहिँ हेडिङ आईडी युज गर्छौं के सो यहाँ हेर्यो भने मैले यसमा एउटा सर्टेन आईडी दिए हेडिङ भनेर ताकि मैले चाहिँ यसलाई युनिकली चिन्न सकूं हैन सो अब यसलाई युनिकली चिनिसकेपछि अब मैले ह्याशट्याग भनेको चाहिँ यसले चाहिँ आईडी डिफाइन गर्छ के यो हेडिङ नामको आईडी ह्याश भनेको चाहिँ हैन हेडिङ नामको आईडी जसको छ त्यसलाई समात त्यसको कलरलाई चाहिँ ब्लू बनाइदिए भनेर भन्नु खोजेको सिन्स आईडी भने एउटा मात्रै हुन्छ सो यसले चाहिँ म ढुक्क के हुन्छु भन्दाखेरि यो हेडिङ भन्ने आईडी जुन एलिमेन्टको छ त्यो एउटा मात्रै छ पुरै मेरो डकुमेन्टमा त्यो एउटाको कलर चाहिँ यसले ब्लू बनाइदियो भन्ने कुरा थाहा हुन्छ हैन सो यसलाई चाहिँ आईडी सेलेक्टर भनेर भन्छ यो ह्याश राखेको अगाडिपट्टि अर्को हुन्छ क्लास सेलेक्टर अब अहिले मैले क्लास भनेको चाहिँ जस्तै आईडी चाहिँ पुरै डकुमेन्टमा एउटा मात्रै हुन सक्छ भने क्लास भनेको मल्टिपल हुन सक्छ हैन जतिवटाको पनि क्लास एउटै हुन सक्छ सपोज यो जुन हुन्छ नि प्याराग्राफ भन्ने छ रे 20 वटा प्याराग्राफ्सहरु छ रे तर त्यसमध्ये 10 वटा स्पेसिफिक प्याराग्राफहरु छ जुनको चाहिँ म फन्ट साइज 20 पिक्सल बनाउन चाहन्छु भने मलाई जुन 10 वटाको चाहिँ फन्ट साइजलाई चेन्ज गर्न मन छ म त्यो प्याराग्राफहरुलाई चाहिँ यो क्लास दिन्छु प्याराग्राफ भन्ने अनि मैले यसरी डट प्याराग्राफ भनेको प्याराग्राफ भन्ने क्लास भएको जुन एलिमेन्ट छ त्यो 20 वटा प्याराग्राफ मध्ये जुन 10 वटा प्याराग्राफहरु छ हैन जुनलाई चाहिँ मैले
यो प्याराग्राफ भन्ने क्लास दिएको छु त्यसको चाहिँ फन्ट साइज 20 पिक्सल बनाइदिए भनेर भन्न खोजेको के। सो CSS ले चाहिँ यसरी काम गर्छ के, HTML कै इलिमेन्टहरुलाई चाहिँ वान बाइ वान ग्र्याब गर्दै त्यसमा कस्तो स्टाइलिङ गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ के। हुन्छ त्यसको लागि चाहिँ डिफ्रेन्ट टाइपको यस्तै खालको सेलेक्टर्सहरु हुन्छ, जस्तै हुन्छ नि h1 भयो, यो ह्याश भनेको चाहिँ हाम्रो आइडी सेलेक्टर, डट भनेको क्लास सेलेक्टर, यसै गरी डिफ्रेन्ट सेलेक्टर्सहरु हुन्छ हैन। अनि त्यो सेलेक्टर्सहरुले चाहिँ सेलेक्ट गर्दै त्यसमा कस्तो स्टाइल लाउने भन्ने कुरा हो, त्यति नै हो के CSS भनेको। बुझ्नुपर्ने कुरा नै त्यति छ। अब त्यही प्रोपर्टिज र भ्यालुलाई बुझ्दा बुझ्दै हो CSS सिक्नलाई जुनी जाने। यस, आइडी लाई ह्याश अनि क्लासलाई डट। सो त्यो भयो हैन। सो CSS भनेको त्यो भयो। अब CSS लाई नि युज गर्ने दुईटा तरिका छ। एउटा हुन्छ इन्टरनल CSS, अर्को हुन्छ एक्सटर्नल CSS हैन। इन्टरनल CSS भनेको चाहिँ जस्तै अघि नै तपाईहरुले यहाँ यो बेसिक HTML डकुमेन्टमा हेर्नुभयो भने यदि मैले यो हेड जुन छ, हेड भित्र चाहिँ एउटा स्टाइल भन्ने ट्याग युज गरेर यसरी यो स्टाइल भन्ने ट्याग देख्नुभयो होला, यहाँ स्टाइल लेखेको छु हैन, ओपनिङ र क्लोजिङ छ। यो स्टाइलको बीचमा चाहिँ यदि मैले यसरी CSS को कोड लेखिदिन्छु भने त्यसलाई चाहिँ मैले इन्टरनल CSS भन्छु। इन्टरनल इन व्हाट सेन्स भन्दाखेरि त्यो मेरो HTML डकुमेन्टकै भित्र मैले यदि स्टाइलिङ गर्ने पनि कोड लेख्दिए भने त्यसलाई चाहिँ इन्टरनल CSS भनेर भन्छ हैन। यसले के भन्न खोजे है, मेरो पुरै डकुमेन्टको जुन प्याराग्राफ एलिमेन्ट छ त्यो प्याराग्राफ एलिमेन्ट सबैको कलर चाहिँ ब्लू बनाइदिए भनेर भन्न खोजिराखा यसले हैन। सो यसलाई चाहिँ इन्टरनल CSS भन्छ। अनि अर्को छ एक्सटर्नल CSS। एक्सटर्नल CSS भनेको चाहिँ युजुअली इन्टरनल CSS युज हुँदैन हैन। इन्टरनल CSS ले चाहिँ एकदमै मेसी बनाइदिन्छ तपाईको डकुमेन्टलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा छुट्टै डकुमेन्ट बनाउँछौं। जसरी हामीले index.html भन्ने एउटा डकुमेन्ट बनाउँछौं, त्यसैगरी एउटा हुन्छ नि style.css अथवा हुन्छ नि जे मन राख्न मन लाग्छ mystyle.css भयो, त्यस्तै खालको नाम लेखेर चाहिँ एउटा डकुमेन्ट छुट्टै क्रिएट गर्नुहुन्छ जसमा चाहिँ तपाईहरुले आफ्नो CSS को कोडहरु लेख्नुहुन्छ। यसरी नै जस्तै p कलर ब्लू भनेर चाहिँ यो पर्टिकुलर डकुमेन्टमा चाहिँ तपाईहरुले लेख्नु भयो रे सपोज। अनि त्यो डकुमेन्टलाई चाहिँ यदि तपाईहरुले आफ्नो HTML को डकुमेन्टमा इम्पोर्ट गर्नुहुन्छ अथवा लिंक गर्दिनुहुन्छ, जसरी यहाँ लिंक लेखिरहेको छ, यो लिंक गर्दिनुहुन्छ भने त्यसलाई चाहिँ एक्सटर्नल CSS भन्छ के। डकुमेन्ट भित्र लेख्नु भएको हैन, तर बाहिर लेखेर त्यसको रेफरेन्स चाहिँ दिइरहनु भएको छ के तपाईहरुले, त्यसलाई चाहिँ हामीले एक्सटर्नल CSS भनेर भन्छौं। र यो एक्सटर्नल CSS नै हो एकदम धेरै युज हुने चाहिँ। अब यहाँ लिंकको REL छ, टाइप छ, href छ हैन। अब यो जुन छ REL, टाइप, href यिनहरुलाई चाहिँ कुनै पनि ट्यागको, यसमा जस्तै यो लिंक भन्ने ट्याग भयो हैन, जस्तै मैले भनेको थिए HTML को ट्यागहरु हुन्छ भनेर, त्यसैगरी यो REL भनेको चाहिँ एट्रिब्युट्सहरु हो के। यो ट्यागको एट्रिब्युट्स भनेर भन्छ के यसलाई चाहिँ, हुन्छ नि REL भन्ने एट्रिब्युट हो, टाइप भन्ने एट्रिब्युट हो। एट्रिब्युट भने प्रपर्टिज है सिम्पली भन्नु पर्दाखेरि। जसरी हामी एज अ पर्सन हाम्रो प्रपर्टिजहरु के हो भन्दाखेरि हाम्रो हेयर कलर हुन्छ नि, कपालको कलर के छ, अथवा हुन्छ नि हाम्रो आँखाको कलर के छ, यो भने हाम्रो प्रपर्टिजहरु हो के। हुन्छ नि हाम्रो यदि हाम्रो नामको पनि एउटा ट्याग हुन्थ्यो यहाँ, आविष्कार भन्ने ट्याग हुन्थ्यो भने मेरो प्रपर्टिजहरु हुन्थ्यो यहाँ आई कलर ब्राउन हैन, त्यस्तै हुन्थ्यो। त्यसैगरी यो लिंक भन्ने ट्यागको पनि आफ्नै प्रपर्टिजहरु छ। REL भनेको रिलेसनशिप हैन, यो जुन फाइल छ त्योसँग रिलेसनशिप के छ त भनेर भन्दाखेरि स्टाइल सिट हो भनेको मैले यो पर्टिकुलर डकुमेन्टलाई स्टाइल गर्नको लागि चाहिँ मैले यो रिलेसनशिप जोइन गरेको छु भनेर भन्न खोजेको। टाइप, यो कस्तो टाइपको फाइल हो त भन्दाखेरि यो एउटा टेक्स्ट फाइल हो, तर हुन्छ नि मैले चाहिँ त्यसमा CSS हरु लेखेको छु भन्न खोजेको टाइपले। अनि href भनेको चाहिँ त्यो पाथ, त्यो index.html भन्ने फाइलबाट त्यो जुन style.css भन्ने फाइल छ त्योसँगको पाथ, त्यो हुन्छ नि ब्रिज गर्ने एउटा लिंक दिएको हो। सो यसरी चाहिँ हामीले लिंक गर्ने गर्छौं हैन। र यसलाई चाहिँ प्रपर्टिज अथवा एट्रिब्युट्स भन्छ। र एट्रिब्युट्सहरु भनेको सबै ट्यागको हुन्छ, HTML को हरेक ट्यागको आफ्नै एट्रिब्युट्सहरु हुन्छ। र यो क्लास र आइडी भनेर जुन मैले यहाँ थियो आइडी र क्लास, यो दुईटा पनि वान अफ द एट्रिब्युट नै हो है, एट्रिब्युट अर प्रपर्टिज हो ट्यागको, जुन चाहिँ हरेक एलिमेन्टसँग हुन्छ। सो यो भयो दुईटा टाइपको इन्टरनल CSS र एक्सटर्नल CSS। आई होप त्यो दुईटाको डिफरेन्स सबैजनाले बुझ्नुभयो होला हैन। यदि केही कन्फ्युजन छ भने यसो भनिदिनु होला है। ओके, सो एक्सटर्नल अलि बुझेन भन्नुभयो हैन। सो एक्सटर्नल भनेको चाहिँ जसरी मैले यहाँ यो कोड लेखेको देखिरहनु भएको छ, हेडको स्टाइल भित्र यो प्याराग्राफ भन्ने एलिमेन्टलाई समातेर यसको चाहिँ कलर ब्लू गर्दै भनेर,
यो चाहिँ मैले हेड भन्ने भित्र लेखिरहेको छु हैन। हेड भन्ने भित्र भनेको चाहिँ जस्तै यो एउटा बेसिक एचटीएमएल डकुमेन्ट हो भने इन र हेडको भित्र नै मैले त्यो स्टाइल गर्ने कोडहरू यहाँ लेखिदिन्छु हैन। त्यसको नि म अहिले हुन्छ नि लाइभ कोडमा नि एक्जाम्पल हेरौँला, त्यो भयो भने चाहिँ अलिकति माइन्डमा एउटा इमेज बन्छ। सो अहिलेको लागि चाहिँ के बुझ्नु भन्दाखेरि यो यसरी हुन्छ नि स्टाइल गर्ने कोडहरू चाहिँ मैले अहिले चाहिँ यो हेड भन्ने भित्रै लेखिदिरहेको थिएँ। तर यदि मैले हेडभित्र नलेखेर यसलाई चाहिँ एउटा छुट्टै फाइल बनाएर लेखेँ अनि त्यो छुट्टै फाइललाई चाहिँ बल्ल मैले यसरी लिङ्क गरिदिएँ भने चाहिँ त्यसलाई चाहिँ एक्सटर्नल सिएसएस भनेर भन्छ। भनेको मैले अर्कै डकुमेन्टमा लेखेँ सिएसएस को कोड चाहिँ, तर त्यसलाई चाहिँ इम्पोर्ट गरेँ अथवा त्यसलाई चाहिँ लिङ्क गरिदिएँ क्या मैले मेरो फाइलसँग चाहिँ। तैँले खोजेको चिजहरू चाहिँ यो छुट्टै फाइलमा छ है भन्ने कुरा चाहिँ त्यसले डिफाइन गरिदिनु भयो कि यहीँ छैन तर त्यो फाइलमा छ त्यहाँ गएर हेर भनेर भने जस्तो भयो। स्टाइल सिट भनेको चाहिँ इट्स लाइक अ भ्याल्यु के, यो रिलेसनसिप कस्तो हो त भनेर भन्दाखेरि जस्तै यहाँनिर हुन्छ नि यो पर्टिकुलर फाइलसँग चाहिँ कस्तो रिलेसनसिप छ भनेर भन्दाखेरि स्टाइल सिट भनेर भन्दाखेरि चाहिँ त्यो फाइल चाहिँ स्टाइल गर्नको लागि युज भइरहेको हो भन्ने कुरा चाहिँ थाहा हुन्छ कि यो आरइएलले चाहिँ। यो भने चाहिँ रिलेसनसिप टाइपको होइन। सो त्यसले चाहिँ त्यो स्टाइल गर्नको लागि युज भइरहेको यो डकुमेन्ट चाहिँ भन्ने कुरा चाहिँ ब्राउजरलाई भन्छ त्यसले चाहिँ। हजुर मैले VS कोड नै युज गर्छु। सो यसपछि आउँछ डिफ्रेन्ट टाइप्स अफ सेलेक्टर्सहरू। अब अहिले मैले तीनटा त भने, एउटा एलिमेन्ट सेलेक्टर जसले चाहिँ ट्यागको नामको बेसिसमा चाहिँ सेलेक्ट गर्छ होइन। अर्को भनेको आइडी सेलेक्टर जसले चाहिँ यसरी ह्यास राखेर अनि आइडीको नेम दियो भने त्यो पर्टिकुलर एलिमेन्टलाई सेलेक्ट गर्छ। अनि अर्को क्लास नेम सेलेक्टर हुन्छ जसले चाहिँ डट राख्ने अनि त्यहाँबाट क्लासको नेम राख्ने हो। त्यसै गरी एउटा एस्ट्रिक भन्ने हुन्छ। एस्ट्रिक भनेको चाहिँ युनिभर्सल सेलेक्टर भनेर भन्छ कि एचटीएमएल भित्र हाम्रो डकुमेन्ट भित्र भएको सबै ट्यागलाई सेलेक्ट गर्दै इच एन्ड एभ्री वान हैन। यो पी भन्यो भने त प्याराग्राफलाई मात्र सेलेक्ट गर्यो नि त। एस्ट्रिकले चाहिँ त्यो हेडिङ होस्, प्याराग्राफ होस्, जेसुकै होस्, इमेज होस्, सबै चिजलाई सेलेक्ट गर भनेर भन्न खोजे कि। यसको पनि आफ्नै युसेजहरू छ होइन, तर त्यो अहिले खासै इम्पोर्टेन्ट नहोला हजुरहरूलाई। सो बेसिकली यस्तो चिज पनि छ। म चाहिँ एउटा कुरा केमा इम्फोसाइज गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो कुराहरू याद गरिरहनु पर्दैन कि। युजली म सिक्दाखेरि चाहिँ कसरी सिक्छु भन्दाखेरि कुनै पनि चिज सिक्दाखेरि यस्तो कुरा नि पोसिबल छ है भन्ने कुरा मात्रै दिमागमा राख्दा हुन्छ कि, ताकि नेक्स्ट टाइम जब तपाईँ कुनै प्रब्लममा फस्नुहुन्छ त्यतिखेर एटलिस्ट तपाईँको दिमागमा यस्तो पनि सोलुसन चाहिँ थियो भन्ने कुरा चाहिँ हुन्छ। तर त्यो कसरी गर्ने हो भन्ने कुरा याद नराख्दा हुन्छ। जस्तै यो युनिभर्सल सेलेक्टर भन्ने चिज हुन्छ भन्ने कुरा याद राख्दा हुन्छ, तर त्यसको लागि एस्ट्रिक नै राख्नुपर्छ भन्ने कुरा चाहिँ याद नराख्नु के। त्यो जब युज आउँछ, जब तपाईँले युज गर्नुपर्ने हुन्छ, जब चाहिँ तपाईँले डकुमेन्टको इन्टायर चिज मैले सेलेक्ट गर्न पाएको भए भन्ने हुन्छ, त्यतिखेर चाहिँ याद होस् कि तपाईँलाई यस्तो पनि चिज चाहिँ गर्न मिल्छ भनेर। तर अहिले नै सबै कुरा याद राख्नु चाहिँ पर्दैन। प्र्याक्टिस गर्दै जानु भएपछि त्यो हुन्छ नि आँखा चिम्म गरेर नि खर्र भन्न सकिन्छ कि। किनभने जति यही 5वटा चिजमा त खेलेको गर्नुहुन्छ हजुर, कति चाहिँ लाग्छ याद राख्नलाई होइन। सो त्यही भएर त्यस्तो धेरै एकदम सबै कुरा सम्झिन खोज्न नि पर्दैन, तर कन्सेप्ट चाहिँ राख्नु दिमागमा यस्तो नि गर्न मिल्दो रहेछ भन्ने कुराहरू। सो यसरी डिफ्रेन्ट टाइपको सेलेक्टर्सहरू हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो माइन्डमा राख्दा हुन्छ। यहाँ एउटा लिङ्क होभर भनेर राखेको छु होइन। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले कुनै पनि साइटमा गएर त्यो नेभिगेसन बारहरू जुन माथि हुन्छ त्यसको लिङ्कमा यसो गएर राख्नुभयो भने त्यहाँ कलर चेन्ज भएको होला होइन। हुन्छ नि कहिले कहिले जस्तै लिङ्कहरूमा क्लिक यसो लगाएर माउस राख्नुभयो भने कलर चेन्ज हुन्छ अथवा स्टाइल चेन्ज हुन्छ, ब्याकग्राउन्ड चेन्ज भइदिन्छ अथवा केही सानो एनिमेसन भएको जस्तो हुन्छ। त्यो गर्ने तरिका चाहिँ यो हो कि। यसलाई चाहिँ स्युडो क्लास भनेर भन्छ होइन। भनेको क्लास त हो तर स्युडो भनेको चाहिँ फेक क्लास हो कि, एक्चुअल क्लास चाहिँ होइन, हामीले लेख्ने क्लास चाहिँ होइन। तर यो चाहिँ पहिल्यैदेखि एचटीएमएल बनाउने मान्छेहरूले नै डिफाइन गरिदिएको एउटा क्लास हो भनेर भन्न खोजेको यसले चाहिँ। सो कुनै पनि चिजमा चाहिँ यसो डट डट गरेर होभर गऱ्यो भने चाहिँ भनेको त्यो पर्टिकुलर चिजमा चाहिँ मैले यसो लगाएर माउस राख्छु भने के हुन्छ त भन्दाखेरि जस्तै एउटा नेभिगेसनको लिङ्क छ त्यसमा गएर यसो मैले माउस राख्दाखेरि चाहिँ त्यसको कलर चेन्ज हुन्छ भने यहाँ चाहिँ मैले त्यो लेखिदिनुपर्छ कि यो मैले यो पर्टिकुलर चिजमा होभर गर्दाखेरि त्यसको कलर के गर्ने त भनेर लेखिदिनु भयो भने चाहिँ अनि त्यो देखिन्छ। हुन्छ नि तपाईँले आफ्नो नेभिगेसन बारहरू कुनै पनि वेबसाइट खोलेर यसो नेभिगेसन बार चलाइ हेर्नु ठ्याक्कै थाहा हुन्छ। यहाँ म देखाइदिन्छु है त। यो मेरो ओके, सो यो देखिरहेको छ होइन। यो चाहिँ मेरो वेबसाइट हो होइन। सो यसमा तपाईँले गएर यसो
यहाँनिर गएर होभर गर्यो भने यहाँनिर तलपट्टि यसो अन्डरलाइन भयो, यसको कलर चेन्ज भयो होइन। यहाँ होभर गर्यो भने कलर चेन्ज भयो, अन्डरलाइन भयो। सो यसो होभर गर्दाखेरि केही न केही इफेक्ट देखिरहेको छ नि। सो यो चाहिँ मैले एप्लाई गर्ने भनेको यो पार्टिकुलर इलिमेन्ट जुन छ त्यसमा चाहिँ त्यो यस्तो डट डट होभर गरेर चाहिँ गर्दाखेरि अनि त्यहाँभित्र कोड लेख्छु कि यसको चाहिँ मैले कलर यो बनाइदिने, यसको तलपट्टि यसरी अन्डरलाइन आउने भनेर। हुन त यति भने जस्तो सजिलो छैन होइन, कोड गर्न अलिकति गाह्रो त हुन्छ, तर जे भने गर्ने तरिका चाहिँ त्यसरी हो कि यसो होभर गर्दाखेरि जहाँ पनि देख्न सक्नुहुन्छ, जुन पनि वेबसाइटमा हुने चिज हो यो। त्यही हो होइन। सो यो भयो डिफ्रेन्ट सेलेक्टर्सहरूको कुरा। अनि अर्को हुन्छ एउटा सिएसएस बक्स मोडल भन्ने कन्सेप्ट आउँछ के, भनेको हामीले एचटिएमएल मा लेखेको जुन पनि कोड छ अथवा जुन पनि इलिमेन्ट छ, जुन पनि ट्याग छ होइन, जस्तै मैले H1 ले र्याप गरेको जुन अहिले थियो नि, दिस इज माई हेडिङ भन्ने एउटा टेक्स्ट थियो होइन, त्यो दिस इज माई हेडिङलाई हेऱ्यो भने त्यो पर्टिकुलर इलिमेन्ट चाहिँ एउटा बक्समा हुन्छ कि, एउटा भर्चुअल बक्स हुन्छ त्यहाँनिर चाहिँ, जुन तपाईँले देख्नुहुन्न तर त्यहाँ हुन्छ होइन। अनि त्यो बक्सको चाहिँ यसरी त्यसको चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरू बुझ्न सकिन्छ कि। जस्तै कुनै पनि इलिमेन्ट चाहिँ तपाईँले एचटिएमएल मा हेर्नुहुन्छ भने त्यो कसरी सोच्नु भन्दाखेरि, त्यो इलिमेन्ट जुन तपाईँले देखिरहनु भएको छ त्यो भने यो कन्टेन्ट हो होइन, कन्टेन्ट हो। त्यो कन्टेन्टको एउटा बोर्डर छ, एउटा बक्स छ त्यसको वरिपरि, अनि त्यो बक्सको चाहिँ एउटा बोर्डर छ। त्यो बोर्डर भन्दा भित्र यो कन्टेन्ट र त्यो बोर्डरको बिचमा जुन स्पेसिङ हुन्छ त्यो स्पेसिङलाई चाहिँ प्याडिङ भनेर भन्छौँ होइन। र यदि त्यो बोर्डरको बाहिरपट्टिको जुन एरिया छ नि त्यसलाई चाहिँ मार्जिन भनेर भन्छौँ कि। र सबै चिज जति पनि स्टाइलिङको कुराहरू आउँछ त्यो चाहिँ यही तीनटा चिजमा एकदमै यो कन्सेप्ट बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या बक्स मोडलको। सो एचटिएमएल को जुन हामीले वेबसाइटमा देख्ने कुनै पनि चिज छ त्यो सबै चाहिँ एउटा बक्समा छ भन्ने कुरा, एउटा कन्सेप्ट चाहिँ सबैजनाले माइन्डमा राख्नुपर्छ। अनि त्यसले जति ठाउँ ओगट्छ त्यो भने चाहिँ त्यसको त्यो बक्सले ओगटेको ठाउँ हो भन्ने कुरा नि बुझ्नुपर्छ क्या। मैले तपाईँहरूलाई त्यहाँ त्यही मेरै वेबसाइटमा ल यसो देखाएँ भने पनि सपोज यहाँ यो मेरो यो छ होइन, यो जुन टेक्स्ट लेखेको छु होइन, यो टेक्स्ट पनि एउटा एक्चुअली यहाँ एउटा बक्स छ कि, यहाँ जुन हामीले देख्न सक्दैनौँ, हामीले अहिले हेर्न सक्दैनौँ होइन, तर यहाँ एउटा बक्स छ होइन। र त्यो बक्सभित्र छ कि यो टेक्स्ट चाहिँ, त्यो बक्स चाहिँ देखिँदैन तर बक्स चाहिँ त्यहाँ छ। त्यो बक्सलाई हेर्नको लागि चाहिँ एउटा यो इन्सपेक्ट इलिमेन्ट भन्ने हुन्छ होइन, यसलाई चाहिँ डेभ टुल्स भनेर भन्छ हामीले। अनि यो डेभ टुल्समा गएर चाहिँ हामीले त्यसलाई हेर्न मिल्छ कि, त्यो बेसिकली त्यो बक्सलाई चाहिँ हामीले यहाँ गएर यसो सेलेक्ट गऱ्यौँ भने यहाँ तपाईँले हेर्नु भने एउटा बक्स क्रिएट भयो त्यो ब्लू कलरले देखेको होइन। सो त्यो बक्स भनेको चाहिँ त्यही बक्स मोडलको कन्सेप्ट हो कि यो भनेको चाहिँ। यहाँ हेऱ्यो भने यो पनि एउटा बक्समा छ, यसमा हेऱ्यो भने यो पनि एउटा बक्समा छ, यो पनि एउटा बक्समा छ, सबै चिज बक्समा छ कि। हजुरले हेर्न थाल्नुभयो भने यो पनि एउटा बक्समा छ, एभ्रिथिङ इज अ बक्स के, सबै चिज बक्समा छ। एउटा आफ्नो आफ्नै सानो बट्टाहरू छ होइन। यहाँनिर ग्रिन कलरको छ, यो भित्रको यो ब्लू कलरको रिजन भने चाहिँ कन्टेन्ट हो, यो ग्रिन कलरको रिजन भनेको प्याडिङ हो, बाहिरपट्टिको यो रातो रातो देखिनु भएको मार्जिन हो। सबै चिज नै त्यसमा डिफाइन हुन्छ। मैले यो हरेकको बिचमा यस्तो ठाउँ खाली देख्नु भयो होला, यो ठाउँ कसरी बनाएँ त भन्दाखेरि जस्तै यहाँ होम र अबाउट मीको बिचमा यहाँनिर स्पेसिङ देख्नु भयो, यो स्पेसिङ मैले यही मार्जिन प्याडिङहरूलाई चलाएर बनाउँछु कि होइन। सो बक्स मोडल बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि त्यसको लागि चाहिँ। यदि एउटा प्रपर स्टाइलिङ गर्न, एउटा प्रपर लेआउट गर्न छ भने चाहिँ यो कन्सेप्ट चाहिँ दिमागमा गाड्दा हुन्छ होइन, कि हरेक चिज जुन मैले एउटा वेबसाइटमा देख्छु त्यो चाहिँ आफ्नै एउटा बक्समा छ, मैले देखिराखेँ नि त्यो बक्स, तर त्यो बक्स त्यहाँ छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ है। त्यो भनेको चाहिँ सिएसएस बक्स मोडल हो। अब यहाँ मैले एउटा एक्जाम्पल दिएको छु होइन, यो बक्स मोडललाई चलाएको। यो चाहिँ अहिले मैले एउटा स्क्रिनसट लिएर हाल्दै थिएँ। अनि अहिले मैले जुन इन्टरनल सिएसएस भनेर भनेको थिएँ त्यो भने चाहिँ यो हो कि, जस्तै हेर्नु न यो एचटिएमएल डकुमेन्ट हो, यहाँनिर यो हेडभित्र चाहिँ मैले यो स्टाइल भन्ने ट्यागभित्र यहाँनिर सिएसएस लेखेको छु कि होइन। यो सिएसएस लेखेको छु एचटिएमएल डकुमेन्टभित्र, यसलाई चाहिँ इन्टरनल सिएसएस भनेर भन्छ। एक्सटर्नल कस्तो हुन्छ त्यो चाहिँ म अहिले एकछिनमा देखाउँला होइन। अब यसभित्र चाहिँ अब डट मेन लेखेको छु होइन। अब यसो कसैले याद छ भने यसो साइडमा त्यहाँ लेखिदिनु त, डटले चाहिँ केलाई सेलेक्ट गर्थ्यो अरे, यसले केलाई सेलेक्ट गरेर राखेको थियो यो डट मेनले भनेर, धेरैलाई थाहा होला होइन। त्यही पनि यस एक्ज्याक्टली क्लासलाई सेलेक्ट गरेर राखेको छ।
र यो क्लास एउटा मात्रै हुनुपर्छ त डट मेन भन्ने एउटा मात्रै हुनु पर्दैन यो डट मेन मैले यसलाई पनि दिन मिल्छ यसलाई यो चारवटा जुन छ फरक फरक सबैलाई डट यो मेन भन्ने क्लास दिन मिल्छ अनि यो चारैवटाले यही स्टाइलहरू फलो गरिदिन्छ के सो त्यो एउटा पावर हो क्लासको लागि अब यहाँ चाहिँ मैले एउटा मात्रै युज गरेको छु त्यसले गर्दा मैले आइडी युज गरे भने हुन्थ्यो मेन भन्ने तर मैले क्लास युज गरेको छु है सो अब यो एउटा कोड छ यसमा चाहिँ मैले अब फन्टहरू यसरी लेखिन्छ कि कोड चाहिँ होइन जस्तै यो मेन भन्ने छ जुन यसभित्रको टेक्स्टको चाहिँ फन्ट साइज बढाइदिएको फन्टको वेट भनेको चाहिँ बोल्ड बनाउने कि इटालिक बनाउने कि बोल्ड बनाउने कि थिन बनाउने भन्ने कुरा आउँछ सो वेट चलाइरहेको छु सो यसरी चाहिँ मैले कोडहरू लेख्छु यहाँ मार्जिनहरू चलाएको छु होइन यो कुरा चाहिँ तपाईँहरूले अलिअलि कोड गर्दै गएपछि सिक्ने कुराहरू हो सो एकदम डिटेलमा गएर ओहो के हो जस्तो चाहिँ फिल नगर्नु होला सो यदि यस्तो खालको कोड भयो भने चाहिँ यसले चाहिँ एउटा यस्तो खालको रिजल्ट दिन्छ के जस्तै यो जुन बाहिरको ग्रीन कलरको देखिरहनु यो वेब टेक्नोलोजी भनेर लेखेको जुन टेक्स्ट छ यो भने चाहिँ कन्टेन्ट हो होइन यो कन्टेन्ट हो मेन यो बाहिरबाट यो ग्रीन कलरको भनेको चाहिँ बोर्डर हो र यो जुन भित्रको व्हाइट एरिया देख्नु भयो यसलाई चाहिँ प्याडिङ भनेर भन्छ के अनि यो बोर्डरको बाहिरपट्टि यदि कुनै एरिया हुन्छ भने त्यसलाई चाहिँ मार्जिन भनेर भन्छौँ होइन अब यहाँ अगाडिको कोडमा गएर फेरि हेऱ्यौँ भने यहाँनिर कता छ यहाँ बोर्डर दिएको छ यहाँ बोर्डरको लागि कोड यहाँ लेखेको छ होइन प्याडिङ भनेर दिएको छ यहाँ सो बोर्डर प्याडिङ होइन मार्जिन भनेर दिएको छ सो यस्तै बोर्डरहरू अनि यो प्याडिङहरूलाई चलाउनु पर्छ क्या अनि त्यसपछि चाहिँ बिस्तारै यो कुराहरू सिकिन्छ तर बेसिकली लाइक मैले भने जस्तै खालको कन्सेप्ट चाहिँ याद राख्नु जरुरी छ कि प्याडिङ मार्जिन भन्ने चिजहरू हुन्छ भन्ने कुराहरू याद राख्न चाहिँ अलि इम्पोर्टेन्ट हुन्छ है सो त्यसले गर्दाखेरि आउटपुट यस्तो आयो सो अब जेएस मा छ हैन सो अब जेएस चाहिँ मैले धेरै डिटेलमा बनाएको छैन यसको आउटपुट ओके सो यो चाहिँ आउटपुट भइहाल्यो हैन सो जेएस चाहिँ मैले एकदम धेरै डेप्थमा जान खोजेको छैन किनभने मलाई चाहिँ हाम्रो सरहरूले भन्नुभयो अनुसार चाहिँ बेसिकली एचटीएमएल सीएसएस लाई छुनु भनेर भन्नुभएको थियो अनि मैले चाहिँ जेएस को पनि अलि राख्दै राखेको छु जेएस मा जम्प गर्नु भन्दा अगाडि चाहिँ हैन मलाई चाहिँ तपाईहरुलाई आफ्नो मैले लेखेको कोडलाई देखाएर त्यहाँबाट अहिलेसम्म हामीले जति पनि कुराहरु डिस्कस गर्यौं त्यो कुराहरुलाई चाहिँ एकचोटी प्र्याक्टिकली हेरौं है हुन्छ जेएस पनि हेरौँला हामी हेर्न चाहिँ ओके सो ओके सो जेएस पनि सकाइदिहालौँ है सरोजजीले पनि त्यही नै भन्नुभयो ठिकै छ लास्टमा भयो भने सबै चिज सकिसकेपछि डिस्कस गर्दाखेरि क्वेशन एन्सरहरु नि प्रपरली अटेन्ड गर्न पाइन्छ अनि लाइक आई सेड हैन जेएस मा चाहिँ म धेरै डिटेलमा चाहिँ गएको छैन तर इफ यु वान्ट टु आस्क एनीथिङ यु क्यान आस्क मी अनि जेएस त्यही हो यु क्यान फिल फ्री टु आस्क मी ओके सो कमिङ टु जेएस अब हामीले एचटीएमएल र सीएसएस को कन्सेप्ट त बुझिहाल्यौं एचटीएमएल भनेको स्ट्रक्चर गर्ने कुरा भयो सीएसएस भनेको स्टाइलिङ गर्ने चीजहरु भयो हामीले स्टाइल गर्छौं त्यसले चाहिँ हुन्छ नि त्यही कलरहरु चेन्ज गर्ने यताउता भनिहाल्यौं जेएस भने चाहिँ मैले यहाँ यस्तो स्केटिङ गरेको फोटो राखेको छु हैन यसको अर्थ भनेको चाहिँ वेबसाइटमा कुनै पनि इन्टरेक्सन दिनको लागि अथवा कुनै पनि एक्सन डिफाइन गर्नको लागि चाहिँ हामीले जावास्क्रिप्ट युज गर्छौं के जावास्क्रिप्ट मैले यहाँ सानो मिस्टेक गरेछु हैन जावास्क्रिप्ट भनेर सीएसएस नै लेखेको छु यो जेएस हो सो सरी अबाउट दैट मिस्टेक है जावास्क्रिप्ट इज अ ल्याङ्ग्वेज टु टेल द ब्राउजर व्हाट एक्सन टु परफर्म भनेर भन्यो हैन जस्तै हामीले एचटीएमएल र सीएसएस मा केही कोड लेखेपछि त्यो भने स्ट्याटिक भयो त्यो एकचोटी लेखेपछि चेन्ज हुँदैन तर जावास्क्रिप्टले चाहिँ हामीले अलिअलि त्यसमा इन्टरेक्सनहरु एड गर्न मिल्छ के हैन जस्तै त्यो भने एक्ज्याक्टली के हो भन्दाखेरि सपोज तपाईले कुनै एउटा वेबसाइट चलाउँदाखेरि याद गर्नुभयो होला ई कमर्स साइटहरु दराजहरु चलाउँदाखेरि पनि याद गर्नुभयो होला जस्तै एउटा बटन क्लिक गर्नुहुन्छ एड टु कार्टहरु अथवा केही भनेर त्यो क्लिक गर्ने बित्तिकै एउटा पपअप जस्तो आउँछ हैन त्यहाँबाट कन्फर्मेसन इमेल जस्तो आउन सक्छ अथवा हुन्छ नि त्यो डिफरेन्ट इन्टरेक्सन हुन्छ नि त तपाईले क्लिक गर्ने बित्तिकै त्यहाँ समथिङ केही भयो के वेबसाइटमा सो त्यस्तो खालको इन्टरेक्सन एड गर्नको लागि चाहिँ वी नीड जावास्क्रिप्ट हैन जावास्क्रिप्टले चाहिँ त्यहाँबाट त्यस्तो इन्टरेक्सनहरु त्यो जुन एचटीएमएल र सीएसएस ले गर्न सक्दैन नि त्यो कामहरु चाहिँ जावास्क्रिप्टले गरिदिन्छ के हाम्रो वेबसाइटमा त्यसले चाहिँ त्यो इन्टरेक्सन एलिमेन्टहरु बिहेभियर एड गर्ने काम भनेर भन्छ के त्यसले चाहिँ हैन सो एचटीएमएल ले चाहिँ एउटा हड्डी बनाइदियो सीएसएस ले चाहिँ त्यसलाई कपडा सपडा लगाइदियो भने अब हिन्ने बोल्ने जुन कामहरु हुन्छ नि त्यस्तो कामहरु चाहिँ जावास्क्रिप्टबाट चाहिँ इनेबल गर्छ जावास्क्रिप्टले चाहिँ हामीलाई त्यो गर्न अलाउ गर्छ हैन बेसिकली सो यहाँ एउटा कोड देख्न सक्नुहुन्छ होला जस्तै document.getElement by id भनेर अब जसरी सीएसएस मा पनि हामीले हुन्छ नि जस्तै
ह्यास भनेर आइडी सेलेक्ट गर्थ्यौँ हैन, त्यसैगरी जाभास्क्रिप्टले पनि आइडी क्लासहरुकै बेसिसमा काम गर्छ के, आइडी क्लासहरुलाई समात्ने यसको आफ्नै सिन्ट्याक्स छ यसरी हैन। जस्तै डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आइडी डेमो भनेको चाहिँ डेमो भन्ने आइडी भएको एलिमेन्ट चाहिँ ग्र्याब गर भनेर भन्न खोजेको के। जस्तै सीएसएस ले चाहिँ डाइरेक्टली ग्र्याब गर्थ्यो, यसलाई चाहिँ हामीले अलिकति यस्तो सिन्ट्याटिकली यसरी लेख्न पर्ने हुन्छ डेमो भन्ने एलिमेन्टलाई ग्र्याब गर्नको लागि। अनि डट इनर एचटीएमएल भनेको वान अफ द प्रपर्टिज हो, त्यो चाहिँ जाभास्क्रिप्टमा युज हुन्छ हैन। अनि यसको भ्यालु चाहिँ वेलकम बनाइदियो भनेर भन्न खोजेको बेसिकली। यो भनेको चाहिँ तपाईहरुले जति युज गर्न थाल्नुभयो त्यति नै आउने चीजहरु जाभास्क्रिप्ट भनेको चाहिँ हैन। तर मेन काम चाहिँ के हो त भन्ने कुरा बुझ्न इम्पोर्टेन्ट हुन्छ कि जाभास्क्रिप्ट किन युज गर्ने त भन्ने कुरा बुझ्न इम्पोर्टेन्ट छ। साइट बनाउन तीनटा साइट बनाउनको लागि एचटीएमएल र सीएसएस भए पनि पुग्छ हैन, जाभास्क्रिप्ट पनि खास चाहिदैन। तर जाभास्क्रिप्ट ओके स्क्रिप्ट ट्यागको नि कुरा भन्छु म। लाइक आई सेड हैन, एचटीएमएल र सीएसएस भयो भने एउटा वेबसाइट रेडी हुन्छ। तर त्यसमा अलिकति हुन्छ नि, अब तपाईको निड अनुसार हुन्छ के, त्यसमा अलिकति फ्यु इन्टरेक्सनहरु नि एड गर्न मन छ हैन। जस्तै यसो त्यो क्लिक गर्दाखेरि तल ड्रप डाउन आएको देख्नु भएको होला, त्यस्तो सानसानो चीजहरुको लागि चाहिँ हामीलाई जाभास्क्रिप्ट चाहिन्छ, नत्र एचटीएमएल सीएसएस बाट नि बन्छ। निश्चलजीले चाहिँ स्क्रिप्ट ट्याग भनेर भन्नुभयो हैन। सो मैले यो भन्न बिर्सिरा रहेछु। सो जसरी अहिले त्यो सीएसएस लाई चाहिँ हामीले स्टाइल भन्ने ट्याग भित्र लेखिरा थियौं नि हैन, त्यसैगरी हामीले जाभास्क्रिप्ट लाई चाहिँ स्क्रिप्ट भन्ने ट्याग भित्र लेख्छौं के है। यो स्क्रिप्ट भन्ने ट्याग भित्र चाहिँ यहाँनिर कोड हुन्छ। यसको पनि इन्टरनल र एक्सटर्नल जेएस हुन्छ के। यदि हामीले यो स्क्रिप्ट भन्ने ट्याग भित्र सिधै यसरी कोड लेख्दैम भने त्यसलाई इन्टरनल जेएस भन्ने भयो। र यदि हामीले यो स्क्रिप्ट ट्याग युज गरेर चाहिँ यदि छुट्टै फाइललाई लिंक गर्छौं भने, अर्कै फाइलमा लेखेर यदि लिंक गरिदिन्छौं भने त्यसलाई एक्सटर्नल जेएस भयो। सेम कन्सेप्ट हो सीएसएस र जेएस को। फरक भनेको अब यो भने अलिकति डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो भने चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै जस्तै हो। जाभास्क्रिप्ट भने चाहिँ सीएसएस भनेको चाहिँ हजुर एचटीएमएल फाइल भित्र हामीले जब जाभास्क्रिप्ट लेख्नुपर्छ त्यतिखेर चाहिँ स्क्रिप्ट लेख्छौं। जसरी हजुरको ब्राउजरले एचटीएमएल ट्याग भित्र भएको चीज चाहिँ एचटीएमएल को कन्टेन्टहरु हो भनेर चिन्छ नि, त्यसैगरी स्क्रिप्ट ट्याग भित्र लेखेको चीज चाहिँ जाभास्क्रिप्ट हो भन्ने कुरा सिग्निफाई गर्नको लागि चाहिँ हामीले स्क्रिप्ट ट्याग युज गर्नुपर्ने हुन्छ के। नत्र भए एचटीएमएल कुन हो, जाभास्क्रिप्ट कुन हो त हामीलाई पो थाहा छ त नि, ब्राउजरले त थाहा हुँदैन नि त्यो कुरा त। सो त्यो डिस्टिंग्विश गर्ने तरिकाहरु हो के। स्टाइल ट्याग भित्र लेखेको चीज सीएसएस हो, एचटीएमएल ट्याग भित्र लेखेको कुरा एचटीएमएल हो, स्क्रिप्ट भित्र लेखेको चीज चाहिँ जाभास्क्रिप्ट हो भन्ने कुराहरु चाहिँ डिफाइन हुन्छ के यो ट्यागहरुले र्याप गर्यो भने। एचटीएमएल सीएसएस अलिक पेस एन्ड डेप्थमा जाम न इफ एभ्रीवन वान्ट्स। ओके सो अहिले हामी यो जेएस सकाएपछि म तपाईहरुलाई अलिकति कोड देखाएर एक्सप्लेन गर्न ट्राई गरौँला। एक्चुअली फेरि रिक्याप जस्तो चाहिँ गरौँला हैन, किनभने स्लाइडमा भन्दा एक्चुअल कोड देखेर बुझ्न खोज्दाखेरि चाहिँ अलिकति रिलेट गर्न सजिलो हुन्छ। सो हुन्छ हामीसँग अब 1 आवर जति छ, त्यसमा चाहिँ हामी सकभर रिभाइज गर्न खोजौँला। अनि अलिअलि हुन्छ नि कन्सेप्टहरु क्लियर गरेर डिफरेन्ट क्यूए सेसन जस्तो नि गरौँला नि त। सो यसरी जाभास्क्रिप्ट चाहिँ युज हुन्छ र स्क्रिप्ट ट्याग भित्र लेखिन्छ हामीले हैन। स्क्रिप्ट ट्याग भित्र कसरी लेखिन्छ त्यो पनि अहिले वी विल सी इन द कोड। जस्तै यसरी हुन्छ के, हजुरको नर्मली एचटीएमएल मा जुन हाम्रो बडी हुन्छ, बडी भित्र चाहिँ लास्टमा हामीले यो यसरी स्क्रिप्ट भनेर लेखेर अनि यसरी जाभास्क्रिप्टको कोड लेख्न मिल्छ। जस्तै यहाँ अलर्ट भन्ने एउटा फंक्सन छ हैन जाभास्क्रिप्टमा, जसले चाहिँ हजुरको एउटा पपअप जस्तो दिन्छ के ब्राउजरमा। अहिले यहाँ देखाउन अलिक गाह्रो भयो, तर अलर्ट भनेर गर्दियो भने चाहिँ यसले के गर्छ भन्दाखेरि एउटा सर्टेन बक्स जस्तो आउँछ के हजुरको ब्राउजरमा। सो यसरी नै जाभास्क्रिप्टको कोडहरु चाहिँ सिक्वेन्शियली रन हुन्छ। जस्तै पहिला यो रन हुन्छ, त्यसपछि यो रन हुन्छ, त्यसपछि यो रन हुन्छ हैन। सो सिक्वेन्शियली वान आफ्टर अनदर रन हुन्छ र यो सबैलाई चाहिँ हामीले स्क्रिप्ट ट्याग भित्र र्याप गर्ने गर्छौं है। सो एउटा सिम्पल एक्जाम्पल हो यो चाहिँ जाभास्क्रिप्टको। जाभास्क्रिप्ट एकदम आफैमा एकदम भेग ल्याङ्ग्वेज हो। मैले अहिले भने थिएँ ब्याकएन्ड पनि लेखिन्छ जाभास्क्रिप्टमा भनेर, भनेपछि जाभास्क्रिप्ट कति पावरफुल छ, कतिको कम्प्लेक्स छ भन्ने कुराहरु चाहिँ तपाईले बुझ्न सक्नुहुन्छ हैन। तर यो एकदम सिम्पल एक्जाम्पल हो। अनि एउटा चीज हुन्छ डम भन्ने, डम मोडल भनेर भन्छ हैन। जसरी सीएसएस को लागि चाहिँ मैले एउटा बक्स मोडल भन्ने कन्सेप्ट भनेको थिएँ। सीएसएस युज गर्नको लागि बक्स मोडल बुझ्न अलि इम्पोर्टेन्ट हुन्छ। त्यसैगरी जाभास्क्रिप्ट युज गर्नको लागि चाहिँ डम मोडल बुझ्न एकदम इम्पोर्टेन्ट हुन्छ के। सो डम मोडल भनेको चाहिँ कस्तो भन्दाखेरि हैन, जस्तै
तपाईहरुले अघि नै मैले देखाएको कोड याद छ भने HTML भित्र हेड अनि बडी हैन अनि फेरि बडी भित्र पनि h1 भन्ने हेडिङ ट्याग सो त्यसरी एउटा हुन्छ नि एउटा भित्र अर्को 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 गरेर भित्र भित्र र्याप गर्दै गइरा थियौ नि त त्यसले चाहिँ प्यारेन्ट चाइल्डहरु जस्तो रिलेसन फर्म गर्छ के त्यसले चाहिँ जस्तै यहाँनिर हेर्नुभयो भने सबभन्दा हाम्रो जुन ब्राउजरको विन्डो हुन्छ त्यो यो विन्डो भयो हैन त्यो विन्डो भित्र एउटा के छ एउटा डकुमेन्ट खुल्यो HTML को डकुमेन्ट खुल्यो हैन त्यो डकुमेन्ट भित्र तीनटा कम्पोनेन्टहरु छ एउटा लिंक छ एउटा फर्म छ एउटा एंकर छ हैन सो डिफरेन्ट तीनटा एलिमेन्टहरु छ त्यो एलिमेन्ट जस्तै फर्म भन्ने एलिमेन्ट भित्र पनि टेक्स्ट एरिया चेक बक्स भनेर यसरी डिफरेन्ट भनेपछि हामीले HTML मा जे पनि कोड लेख्छौं नि त्यसलाई चाहिँ ब्राउजरले एउटा ट्री स्ट्रक्चरमा फर्म गर्दिन्छ के एउटा ट्री स्ट्रक्चर बनाउँछ हैन अनि त्यही ट्री स्ट्रक्चर नै युज गरेर चाहिँ हामीले जावास्क्रिप्ट युज गर्छौं के हैन सो यो एउटा चाहिँ कन्सेप्ट दिमागमा राख्न इम्पोर्टेन्ट छ कि हामीले लेखेको हरेक कोड चाहिँ एउटा यस्तो ट्री जस्तो स्ट्रक्चर बन्छ ब्राउजरमा गइसकेपछि भन्ने एउटा यो कन्सेप्ट चाहिँ माइन्डमा राख्न इम्पोर्टेन्ट छ डम मोडल भन्ने यसलाई डकुमेन्ट अब्जेक्ट मोडल भनेर भन्छ के सो पुरै डकुमेन्टलाई नै एउटा अब्जेक्ट जसरी डिफाइन गर्न मिल्ने मोडललाई चाहिँ डम मोडल भनेर भन्छ हैन सो यो एउटा कन्सेप्ट भयो अनि अर्को एउटा छ यो चाहिँ मोस्ट प्रोबेबली लास्ट नै होला यो मैले जावास्क्रिप्ट मैले भनिहाले जावास्क्रिप्ट मैले धेरै इन डेप्थमा बनाउन पाएको थिइन सो सरी अबाउट दैट तर इभेन्ट ह्यान्डलिङ भन्ने एउटा फाइनल कुरा छ जुन चाहिँ म भन्न चाहन्छु जस्तै क्लिक अ बटन टु ओपन अ पपअप भनेर भनेको छु हैन सो एउटा एक्जाम्पल दिन्छु हजुरहरुलाई लाइभ आफ्नै आफैसँग रिलेट गर्न मिल्ने एउटा एक्जाम्पल दिन्छु म हैन सो लेट अस से तपाई बसिरहनु भएको छ अहिले यो सेसन हुन्छ नि यो सेसन लिएर बसिरहनु भएको छ आफ्नो आफ्नो घरमा पछाडीबाट मम्मीले अथवा कसैले बोलाउनु भयो खाना खान आइज भनेर भन्नु भयो रे सपोज हैन सो त्यो एउटा इभेन्ट भयो कसैले तपाईले बोलायो हैन त्यो एउटा इभेन्ट भयो अब त्यो इभेन्टलाई तपाईले एक्नोलेज गर्ने कि नगर्ने त ह्यान्डल गर्ने कि नगर्ने म आए भनेर भन्नुहुन्छ कि इग्नोर हान्दिनुहुन्छ कि हैन ए केही छैन बोलाइरहनुहुन्छ भनेर इग्नोर हान्दिनुहुन्छ मलाई कसैले मलाई बोलाउँदाखेरि म के गर्ने मलाई थाहा छैन म वास्तै गर्दिन भनेर सोच्नुहुन्छ कि सो त्यसलाई चाहिँ इभेन्ट ह्यान्डलिङ भनेर भन्छ के सपोज तपाईको दिमागमा के छ कि कसैले मलाई बोलायो भने म बोल्छु भन्ने एउटा दिमागमा हुन्छ नि त हाम्रो कसैले बोलायो भने हामी बोल्छौं भनेर दैट इज इभेन्ट ह्यान्डलिङ के कसैले बोलाउनु इज अ इभेन्ट अनि तपाईले एक्नोलेज गर्ने इज ह्यान्डलिङ दैट इभेन्ट हैन त्यसैगरी ब्राउजरमा पनि डिफरेन्ट इभेन्टहरु भइरहेको हुन्छ के तपाईले माउस यसो यहाँबाट थोरै हुन्छ नि यहाँबाट यहाँसम्म माउस चलाउँदाखेरि पनि त्यो पनि एउटा इभेन्ट हो के एउटा क्लिक गर्नुहुन्छ दैट इज अ इभेन्ट स्क्रोल गर्नुहुन्छ इभेन्ट हो सो मिलियन्स अफ इभेन्ट भइरहेको हुन्छ के एभ्री सेकेन्ड हुन्छ नि त्यो टन्नै एभ्रीथिङ इज अ इभेन्ट के तर त्यो इभेन्ट को लागि चाहिँ कुनै एउटा पर्टिकुलर काम डिफाइन गरेको छ कि छैन भन्ने कुरा चेक गर्छ के जावास्क्रिप्टले चाहिँ सपोज यदि कोही मान्छेले क्लिक गर्यो भने चाहिँ यो खोलै अथवा यो पपअप खोलै भनेर चाहिँ तपाईले कोड लेखिदिनु भएको कि छैन यदि भएन भने उले इग्नोर गरिदिन्छ त्यो क्लिक गर्यो गरे होला मलाई यो कसैले यहाँ क्लिक गर्दाखेरि के गर्ने भनेर मलाई थाहा नै छैन भनेर भन्छ उले छोड्दिन्छ तर यदि तपाईले त्यहाँ कोड लेखिदिनु भएको कि यहाँ कसैले क्लिक गर्यो भने डु समथिङ हैन भन्दिनु भयो भने त्यसले त्यो इभेन्टलाई चाहिँ एक्नोलेज गर्छ के हैन सो दैट इज इभेन्ट ह्यान्डलिङ लाइक क्लिकिङ अ बटन टु ओपन अ पपअप एउटा बटनमा क्लिक गर्दाखेरि एउटा पपअप खोल भनेर तपाईले ब्याक एन्डमा लाइक जावास्क्रिप्टमा कोड लेखिदिनु भएको छ भने त्यसले चाहिँ त्यो इभेन्टलाई एक्नोलेज गर्छ हुन्छ नि त्यो इभेन्टलाई ह्यान्डल गरिदिन्छ के सो दैट इज अ इभेन्ट ह्यान्डलिङ जावास्क्रिप्टमा यो इभेन्ट ह्यान्डलिङहरुको कुरा इट्स भेरी वेग कुरा जावास्क्रिप्टको मात्रै एउटा छुट्टै सेसन अर्गनाइज गर्नुपर्ने हुन्छ कि यो सब कुराहरु डिटेलमा बुझ्नको लागि सो त्यही भएर चाहिँ अब मैले आज चाहिँ खासै धेरै डेप्थमा बनाएको छैन हैन अब मेरो नि सर्टेन टाइम कन्स्ट्रेन्टले गर्दाखेरि चाहिँ मैले जस यति नै प्रिपेयर गर्न पाएँ जति मैले भन्न पाएँ हैन सो आई होप त्यति चाहिँ तपाईहरुले बुझ्नुभयो होला भन्ने म लाइक आई होप एभ्रीवन अन्डरस्ट्यान्ड मैले के बुझाउन खोजे आज ओके थ्यांक यू सो मच सबैजनाले यस भनिदिनु भएको छ हैन मैले एकदमै ट्राई गरे अब मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै म आफू पनि त एक टाइममा थियो नि त जब मलाई केही नै आउँथेन म सिक्न खोजिरहेको थिएँ अनि म आफूलाई चाहिँ त्यो ठाउँमा राखी हेर्छु के कस्तो कस्तो कुरा बुझ्नलाई चाहिँ गाह्रो हुन्छ हैन कति चीजहरु हुन्छ जुन चाहिँ हुन्छ नि तपाईहरुलाई आइहाल्छ नि भनेर
मान्छेहरूले युजली त्यो स्किप गर्न खोज्छ होइन, तर आफूलाई यदि त्यो ठाउँमा राख्ने भने कुनै टाइम थियो जब मलाई पनि यो कुराहरू बुझ्न गाह्रो भइरहेको थियो होइन, त्यतिखेर कसैले यसरी नै बुझाइदिएको भए हुन्थ्यो भन्ने जे कुरा मलाई लागेको हुन्छ नि म त्यही कुरा सोचेर नै बुझाउनु खोज्छु कि तपाईँहरूलाई पनि। सो त्यही कारणले गर्दाखेरि चाहिँ आई होप सबैजनाले बुझ्नुभयो होला भन्ने एक्सपेक्ट गरेको हो, र सबैजनाले यस धेरै राम्रो भयो भनेर भनिदिनु भयो। थ्याङ्क यू सो मच फर द्याट होइन। त्यो भयो भने चाहिँ अलिकति मलाई पनि राम्रो फिल हुन्छ कि मैले यत्रो बेर हुन्छ नि कन्टिन्युसली सबैजना आफ्नो ठाउँमा बसिरहनु भएको छ, 2 घन्टादेखि एकै ठाउँमा बसिरहेको छौँ होइन, अल्छी पनि लाग्छ। अनि त्यो कुरा भयो। थ्याङ्क यू सो मच फर द्याट। अब एकचोटि तपाईँहरूलाई म हुन्छ नि हुन्छ यु वान्ट टु नो मोर इन एडभान्स भनेर भन्नुभयो होइन, डेफिनेटली यु क्यान। मैले चाहिँ लाइक हिजो पनि एउटा सेसन लिएको थिएँ यस्तै, अनि हिजो चाहिँ मेरो दिमागमा एउटा सडन्ली एउटा लाइक हुन्छ नि आइडिया आएको थियो कि। आइडिया कस्तो भन्दाखेरि चाहिँ एउटा फेसबुकमा सानो ग्रुप बनाऊँ न त, यदि तपाईँहरूलाई केही त्यस्तो हेल्प चाहियो भने मैले चाहिँ त्यहाँनिर तपाईँहरूले यसो क्वेसन सोध्न मिल्छ, मैले पनि यसो एन्सर दिन मिल्छ, मैले थाहा पाएँ जति, अथवा मैले गाइड गरिदिन मिल्छ भन्ने हिसाबले चाहिँ मैले एउटा फेसबुकको ग्रुप पनि बनाएको थिएँ। म अहिले हजुरहरूलाई त्यो लिङ्क दिउँला, इफ यु वान्ट टु जोइन यु क्यान जोइन देयर होइन। केही क्वेसन्सहरू सोध्नु पऱ्यो भने, अनि फ्युचरमा केही त्यस्तो असिस्टेन्सहरू केही चाहियो गऱ्यो भने पनि इट क्यान बी हेल्पफुल भनेर। सो आई विल गिभ यु द्याट लिङ्क अहिले। त त्योभन्दा अगाडि चाहिँ लेट्स सी अ प्रोजेक्ट अनि लेट्स सी हाउ मैले कस्तो कोड लेख्छु भन्ने कुरा होइन। सो त्यो भयो भने चाहिँ अहिलेसम्म हामीले पढेको कुरालाई चाहिँ समअप गर्न सजिलो हुन्छ है। सो कैसे नै त ओके रितेशको माइक अन भयो जस्तो छ, सो म्युट गरिदिनु है। ओके सो यो चाहिँ के को वेबसाइट हो भन्दाखेरि चाहिँ यो जुन मैले अहिले मेरो वेबसाइट देखाएको थिएँ, मैले आफ्नो एउटा साइट बनाएको छु होइन। त्यो नि मैले खास यही लकडाउनको बेलामा गर्नलाई केही काम नभएर बनाएको साइट हो। सो म चाहिँ यसमा अलिअलि एक्सप्लेन गर्छु, जुन हामीले पढेको कम्पोनेन्टहरू छ त्यसलाई चाहिँ यसो जोड्न खोज्छु। सो लाइक आई सेड एचटिएमएलमा कुरा गर्ने भने वी हेभ दिस एचटिएमएल ट्याग होइन, र यो एचटिएमएल भित्र चाहिँ हामीले सबै चिजलाई हाल्ने गर्छौँ। यो एचटिएमएल खोल्ने बित्तिकै देयर आर 2 ट्याग्स होइन, एउटा हेड हुन्छ र एउटा बडी हुन्छ। सो बेसिकली यति त सबैजनाको हुनै पर्यो है। सो यति त सबैजनाको हुनै पर्यो। अब लेट्स सी हेड ट्याग। अब हेडमा गएर हेऱ्यो भने यहाँ यो मेटा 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 भनेर देखिरहनु भएको छ होइन। सो मेटा ट्याग भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट कन्सेप्ट नै हो होइन। यो चाहिँ मेटा भनेको चाहिँ धेरैलाई थाहा पनि होला, धेरैलाई थाहा नहुन पनि सक्छ। सो बेसिकली हामी सबैजनाले गुगलमा गएर केही त खोज्यौँ होला होइन। सपोज हामीलाई चाहिँ खाना मन लागिरहेको बेलामा चाहिँ बेस्ट रेस्टुरेन्ट इन टाउन भनेर खोज्यौँ होला, अनि त्यसले चाहिँ कुनै कुनै रेस्टुरेन्टहरूको माथि ल्याइदियो होला। एक हुन्छ नि सबभन्दा सुरुमा चाहिँ सपोज त्रिसारा होला, त्यसपछि केएफसी होला। सो फरक फरक टपमा एउटा आउँछ अनि फरक फरक आउँछ होइन त्यसको तल। त्यो चाहिँ कसरी हुन्छ त भन्ने कुरा कसैलाई थाहा छ त? त्यसको लागि एउटा टर्म छ होइन, यस किवर्ड अप्टिमाइजेसन भनेर भन्छ, एसइओ होइन। सर्च इन्जिन अप्टिमाइजेसन भनेको सर्च इन्जिनले जब कुनै वेब पेज खोज्छ त्यतिखेर हाम्रो साइट चाहिँ भेट्टाओस् त्यसले भन्ने चाहना सबैजनाको हुन्छ कि। किनभने वेब पेजमा गुगलले सर्च गर्दाखेरि टपमा यदि हाम्रो आइदियो भने इट्स लाइक हुन्छ नि यु अर्न्ड अ कस्टमर जस्तै हो कि। टपमा त्रिसाराको आउँछ भने त्रिसारा तपाईँ एकदम मोर चान्स हुन्छ कि तपाईँले त्यो त्रिसाराको चाहिँ वेबसाइट खोल्नुहुन्छ। लाइक 10th पेजमा गएर 10th पेजको कुनै एउटा वेबसाइट खोल्नुहुन्छ, टपमा जुन आयो त्यही प्याट्ट क्लिक गरिहाल्नुहुन्छ। सो त्यसलाई चाहिँ एसइओ भनेर भन्छ कि, सर्च इन्जिन अप्टिमाइजेसन होइन। सो अब जस्तै हामीले पो वेबसाइटहरू हेर्दाखेरि वेबसाइटको केही इन्फर्मेसनहरू जस्तै के को बारेमा यो वेबसाइट हो भन्ने कुरा हामीले पो थाहा पाउँछौँ त नि। तर जुन एउटा हुन्छ नि त्यो जुन गुगलको जुन सर्च इन्जिन छ, त्यो सर्च इन्जिन भनेको त एउटा नन लिभिङ थिङ हो नि त, त्यसलाई त थाहा छैन नि त, त्यसले त हेर्न सक्दैन नि त यो। ओके यदि एउटा कुनै आइटी ट्रेनिङ इन्स्टिट्युटको वेबसाइट रहेछ भने यो त ट्रेनिङ इन्स्टिट्युटको वेबसाइट हो भनेर हामीले पो आँखाले हेरेर भन्न सक्छौँ नि त। त्यो गुगलको त ब्याकएन्ड भनेको जस्ट एउटा कोड त हो नि,
एउटा सर्टेन वेमा लेखेको कोड, त्यो कोडले त चिन्न सक्दैन नि त तपाईँको वेबसाइट चाहिँ के को बारेमा हो भनेर। सो त्यो ब्याकएन्ड छ, त्यो क्रलर भन्छ कि त्यसलाई चाहिँ गुगलको क्रलर भनेर भन्छ। त्यो क्रलरले चाहिँ तपाईँको वेबसाइट के को बारेमा हो चिन्नको लागि चाहिँ यो मेटा ट्यागको हेल्प लिन्छ कि। सो यो मेटा ट्यागमा लेखेको अनुसार सपोज यो वेबसाइट के को बारेमा हो त भनेर भन्दाखेरि यसले चाहिँ यो मेटाको डिस्क्रिप्सन भन्ने गरेर हेर्छ कि। सो यहाँनिर मैले जे टेक्स्ट लेखेको छु नि यसले चाहिँ यसमा हेर्छ कि ए ओके यो चाहिँ यसको बारेमा रहेछ है यो वेबसाइट चाहिँ भन्ने बारे बुझ्छ क्या त्यसले। त्यसै गरी यो किवर्ड्सहरू भन्ने हुन्छ। किवर्ड्सहरू भनेको चाहिँ कस्तो कस्तो किवर्डहरू चाहिँ छ जसले चाहिँ तपाईँको वेबसाइटलाई डिफाइन गर्छ। जस्तै मेरो वेबसाइटमा HTML को बारेमा छ, CSS बारेमा छ, जाभास्क्रिप्टको बारेमा छ भने यदि गुगलमा कसैले जाभास्क्रिप्ट भनेर खोज्छ भने त्यसले चाहिँ यहाँ हेर्छ कि जाभास्क्रिप्टको बारे हो कि होइन यो वेबसाइट भनेर। यहाँ जाभास्क्रिप्ट छ भनेपछि गुगलको क्रलरले चाहिँ ए ल ठिक छ यो जाभास्क्रिप्टको बारेमा वेबसाइट रहेछ भनेपछि यो चाहिँ एकदम रेलेभेन्ट कन्टेन्ट हो है भनेर बुझ्छ कि। सो भनेपछि यो मेटा ट्याग भनेको चाहिँ एकदम इम्पोर्टेन्ट ट्याग्सहरू हो कि। यो चाहिँ हामीले हेडमा लेख्छौँ यसरी टपमा, अनि यसको पनि डिफ्रेन्ट यो डिस्क्रिप्सन अथर किवर्ड्सहरू भन्ने डिफ्रेन्ट मेटा ट्याग्सहरू भनेर हुन्छ। यो तल पनि छ यो ओजी युआरएल ओजी टाइप भन्ने, यिनीहरू चाहिँ अहिले खासै इम्पोर्टेन्ट छैन होइन। यो चाहिँ युजली त्यो फेसबुकहरूको लागि इम्पोर्टेन्ट हो, फेसबुकहरूमा सेयर गर्दाखेरि चाहिँ त्यहाँनिर यसो इमेजहरू आउनको लागि हो। सो यो खासै फोकस नगरौँ, यो अलिक धेरै भेग कन्सेप्ट हुन जान्छ। तर बेसिकली यहाँ माथिमै हेऱ्यौँ भने यतिमा हेऱ्यौँ भने सो यो किवर्ड्स डिस्क्रिप्सनहरूले चाहिँ तपाईँको वेबसाइटलाई डिफाइन गर्छ। त्यो ल्याङ्ग्वेजको चाहिँ के हो एक्ज्याक्टली भन्नाले मैले अलिकति बुझिनँ सरोजले सोध्नु भएको क्वेसन चाहिँ। ए ओके यो यो पनि एउटा लाइक स्ट्यान्डर्ड वे हो। तपाईँले चाहिँ कुन चाहिँ तपाईँको वेबसाइट चाहिँ कुन ल्याङ्ग्वेजमा छ भन्ने कुरा डिफाइन गर्छ कि। हुन्छ नि जस्तै हामीले पो इङ्ग्लिसमा हेरेर आउँछ त वेबसाइट, तर अरू ल्याङ्ग्वेज पनि छन्, स्पेनिस छ होइन। त्यो गुगलको क्रलरले त त्यो पनि थाहा हुनु पऱ्यो नि त कुन चाहिँ ल्याङ्ग्वेजमा छ यो वेबसाइट भनेर त थाहा हुनु पऱ्यो। त्यसको लागि चाहिँ यो हो कि ल्याङ भने चाहिँ ल्याङ्ग्वेज, EN भनेको इङ्ग्लिस, त्यसै गरी स्पेनिसको लागि ES हो कि के छ, त्यस्तो डिफ्रेन्ट ल्याङ्ग्वेजहरू छ। सो यो नि लेख्दा राम्रो तपाईँको वेबसाइट कुन चाहिँ ल्याङ्ग्वेजमा छ भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ है। अनि बाँकी भनेको चाहिँ यो मेटा ट्यागहरूले, यो क्यारसेट भनेको चाहिँ कस्तो कस्तो क्यारेक्टर युज भयो, UTF भनेको युनिकोडहरू के हो होइन। सो यो भ्युपोर्ट भनेको नि तपाईँको वेबसाइट रेस्पोन्सिभ बनाउनको लागि चाहिन्छ। यो रेस्पोन्सिभ भनेको के हो नि म अहिले जोड्छु। सो धेरै कुराहरू कुनै कुराहरू छ जुन चाहिँ भनेपछि एकैपल्ट सेम वेबसाइटलाई डिफ्रेन्ट ल्याङ्ग्वेजमा निकाल्न मिल्छ? हजुर मिल्छ नि। जस्तै गाह्रो चाहिँ हुन्छ होइन, किनभने त्यो कुनै साइटहरू देख्नुभयो होला तपाईँले, त्यहाँ माथि ल्याङ्ग्वेज चेन्ज गर्न सक्ने अप्सन हुन्छ, त्यहाँनिर ल्याङ्ग्वेजमा क्लिक गर्नुभयो भने अब यहाँ सिम्पली चेन्ज गर्दैन पुरै वेबसाइट नै चेन्ज गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि त्यहाँनिर XMLहरू भन्ने हुन्छ, डिफ्रेन्ट लजिकहरू हुन्छ लाउनु पर्ने होइन। तर यो भने चाहिँ जस्ट एउटा ब्राउजरको त्यो क्रलरको लागि इन्फर्मेसन हो कि कुन चाहिँ नामको कुन चाहिँ ल्याङ्ग्वेजमा छ वेबसाइट भनेर। तर तपाईँले यदि आफ्नो हुन्छ नि डिफ्रेन्ट ल्याङ्ग्वेजमा हेर्नु मन छ भने यो मात्रै चेन्ज गरेर चाहिँ हुँदैन, त्यहाँनिर लजिकहरू हुन्छ जसले चाहिँ यो पुरै वेब पेजकै कन्टेन्टहरू चाहिँ चेन्ज गर्छ कि है। त्यो भने चाहिँ अलिक भेग टपिक छ, त्यो चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेज नै बनाउने वेबसाइटको भनेको चाहिँ हामीले देखिरहेको हुन्छौँ नेपाली इङ्ग्लिस दुइटै ल्याङ्ग्वेजमा वेबसाइटहरू। नेपाली एडसेन्सले सपोर्ट गर्दैन हो भनेर भन्नुभयो। नेपाली एडसेन्स डिफ्रेन्ट ट्याग नै चाहिँ हुँदैन होइन। जस्तै यहाँ EN को सट्टा नेपालीको लागि चाहिँ आई डोन्ट नो के छ है, मैले नि त्यो डिटेलमा युज चाहिँ गरेँ होइन। इट्स अ स्ट्यान्डर्ड फर्मेट, मैले नि त्यो हेर्नुपर्ने हुन्छ होइन। यो डिफ्रेन्ट ल्याङ्ग्वेजको लागि चाहिँ कसरी युज हुन्छ, किन मैले नि अहिलेसम्म त इङ्ग्लिसमा मात्रै बनाएको छु, डिफ्रेन्ट ल्याङ्ग्वेजमा बनाउनु पर्ने आवश्यकता आएको छैन होइन मलाई पनि। सो यु क्यान सर्च अन द्याट है, किनभने यसको बारेमा चाहिँ मलाई नि अलि आइडिया भएन। जस्तै त्यो नेपाली बनाउँदाखेरि हुन्छ नि कसरी ह्यान्डल गर्छ भन्ने कुरा चाहिँ, तर मिल्न चाहिँ मिल्छ। तर कसरी मिल्छ भन्ने कुरा चाहिँ अब इट्स अप टु यु, यु क्यान सर्च। म नि खोजौँला यसको बारेमा के रहेछ भनेर। अहिलेसम्म इङ्ग्लिसमा बनाएको छु, सो मलाई चाहिँ यति चाहिँ थाहा छ भनौँ। अनि सो मैले मेटा ट्यागको कुराहरू गरेँ होइन। सो मेटा ट्यागको युज चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अनि यहाँ लिङ्कहरू छ होइन, मैले अहिले भनेको थिएँ CSSहरू लिङ्क गर्नको लागि। जस्तै मैले यहाँ style.css भन्ने फाइललाई लिङ्क गरेको छु, यहाँ देख्न सक्नुहुन्छ। अनि यसरी यो लिङ्क भन्ने ट्याग युज गरेर चाहिँ हामीले CSS फाइललाई लिङ्क गर्छौँ। अनि अर्को भने टाइटल भनेको त्यही ट्याबको माथि देखाउने कुरा भनिहालेँ होइन। सो हेडमा हुने चिजहरू भने यति मेटा ट्यागहरू हुन्छ, अनि यो डिफ्रेन्ट लिङ्क्सहरू हुन्छ है। अनि
अर्को भने चाहिँ बडीमा गरे हेर्यौं भने यहाँनिर अब यसरी क्लासहरु दिएको छु, आईडी दिएको छु हैन। अब मैले अहिले भनेको थिएँ नि जस्तै यो आईडी चाहिँ nav dash desktop भन्ने मैले आईडी दिएको छु। अब यो nav dash desktop भन्ने आईडी चाहिँ वन्स मैले यहाँ दिएपछि अब यो मैले कतै पनि युज गर्न मिल्दैन के हुन्छ नि। जस्तै यहाँ हेर्नु भने क्लास र आईडी सेम छ हैन। क्लास र आईडी को नाम सेम हुन सक्छ, तर अब आईडी नै यही आईडी चाहिँ मैले अरु कसैलाई दिन मिल्दैन के। यसलाई अब मैले यहाँ यसलाई दिन मिल्दैन हुन्छ नि। यो आईडी एउटा मात्रै हुनुपर्छ, आइदर यहाँ अर यहाँ। तर क्लास चाहिँ जतिवटा नै हुन सक्यो। जस्तै यहाँ तपाईले हेर्नु भने यो nav list item भन्ने सबैमा मैले एउटै दिएको छु क्लास, सबैमा एउटै छ। किनभने यो सबै नेभिगेसनको आइटमहरु यो सबैको लागि एउटै टाइपको स्टाइलहरु चाहिन्छ के। हेडमा स्क्रिप्ट र बडीको लास्टमा स्क्रिप्ट के डिफरेन्स छ भनेर सोध्नुभयो हैन। भेरी गुड क्वेशन हो यो चाहिँ। धेरै जनाले चाहिँ युजुअली माथि पनि युज गरिदिनु भएको हुन्छ हैन। यहाँ स्क्रिप्ट लेखिदिनु भएको हुन्छ। त्यो त्यसको डिफरेन्स चाहिँ के छ भन्दाखेरि सपोज हाम्रो जुन यो डकुमेन्ट हुन्छ त्यो भने सिरियली रन हुन्छ है ब्राउजरले हुन्छ नि। माथिबाट सिरियली हेर्दै जान्छ, यहाँबाट सिरियली रन हुँदै जान्छ अनि त्यहाँबाट हुन्छ नि त्यो पनि सिक्वेन्सियली जाँदा अनि लास्टमा गएर स्क्रिप्ट रन हुन्छ। सपोज तपाईले स्क्रिप्ट माथि राख्दिनु पर्यो। अब जस्तै कस्तो हुन्छ भन्दाखेरि जावा स्क्रिप्टमा चाहिँ हजुरले के डिफाइन गर्नु भएको छ रे भन्दा सपोज जावा स्क्रिप्टहरुले यहाँ लेखिदिनु भएको छ रे हैन। यहाँ चाहिँ तपाईले स्क्रिप्ट भनेर यहाँ चाहिँ स्क्रिप्ट लेख्नु भएको छ रे, समथिङ स्क्रिप्ट छ रे यहाँ हैन। यो स्क्रिप्टले चाहिँ के गर्छ रे भन्दाखेरि यो आईडी जुन छ नि nav dash desktop भन्ने आईडी को एलिमेन्टलाई क्याच गरेर समथिङ केही फंक्सन चाहिँ यसले क्यारी आउट गर्छ रे है। तर प्रब्लम कहाँ आउँछ भन्दाखेरि जब यो लाइन रन हुन्छ नि त्यतिखेर त यो कम्पोनेन्ट त लोड नै भइसकेको हुन्न के ब्राउजरमा हुन्छ नि। त्यसले खोज्छ nav dash desktop भन्ने आईडी भएको एलिमेन्ट यसले यहाँ बसेर खोज्छ, तर यो त अहिलेसम्म लोड नै भइसकेको छैन नि त वेबसाइटमा। त यो त लोडै हुन बाँकी छ, तब यसले त यो भेट्दैन के हैन। त्यही भएर हामीले यहाँ माथि लेख्दैनौं कि त्यसैले यसलाई लास्टमा लेख्छौं। किनभने सुरुमा यो सबै पेजको सबै चीजलाई लोड त हुन्दिम, सबै चीज लोड भइसकेपछि बल्ल त हामीले त्यो चीजलाई सर्च गर्न मिल्छ हैन। अब माथि लेख्न नि मिल्छ। यो डिफर भन्ने एउटा ट्याग हुन्छ के, यो डिफर भन्ने ट्याग युज गरेर चाहिँ माथि राख्दिन नि मिल्छ। अहिले यो यसले सजिलो बनाइदिए। डिफरले चाहिँ के गर्छ भन्दाखेरि अहिले नै यसको कोड रन नगरिहाल, सुरुमा पुरै पेजलाई लोड हुँदै अनि बल्ल लास्टमा रन होलास् भनेर भनिदिन्छ के डिफर युज गर्यो भने चाहिँ यो DEFER भन्ने। तर अहिले सुरुको लागि यो बुझ्न भन्दा चाहिँ लास्टमै लेख्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ। अनि जे होस् त्यो भएर चाहिँ स्क्रिप्ट ट्यागलाई हामीले लास्टमा लेख्ने गरेको है। जावास्क्रिप्टको युजुअली तलै लेखिन्छ, आजकल चाहिँ अब बिस्तारै त्यही माथि नै लेख्न थाले। सो अब यहाँ भइहाल्यो, मैले आईडी र क्लासको कुरा जोडे। त्यहाँबाट अब जस्तै यो डिभिजन भनेको चाहिँ एउटा बक्सा हो, यो बक्सा भित्र चाहिँ मैले यो अरु सानो एलिमेन्टहरु राखेको छु हैन। अनि अब यसको मैले CSS हेर्ने हो भने चाहिँ CSS कस्तो हुन्छ भन्दाखेरि यहाँ छ के CSS हैन। अब यहाँ हजुरले हेर्नुभयो भने सबभन्दा सुरुमा यहाँ माथि छ यो एस्ट्रिक भन्ने, मैले एस्ट्रिक भन्ने भनेको थिएँ अघि नै हैन। एस्ट्रिकले के गर्छ भनेर कसैलाई याद छ भने यसो साइडमा लेखिदिनु त। यस अल हैन, सेलेक्ट अल, सेलेक्ट एभ्रीथिङ अनि एप्लाई दिस थिंग्स के हैन। अब यो सबै भनेको के हो भन्ने कुरा अहिले नै बुझ्न गाह्रो होला। यहाँ अब यो वेब की ट्रान्जिसन के छ हैन, यो सब कुराहरु बुझ्न झ्याउ होला। अब मैले चाहिँ यो कोड आफै लेखेको हैन मतलब आफै नै लेख्या हो, तर यो CSS चाहिँ मैले लेखेको हैन। मैले चाहिँ सो त्यो CSS भन्ने यो SCSS भन्ने एउटा प्री प्रोसेसर हुन्छ भनेर भन्थे। अनि मैले चाहिँ यो SCSS मा लेखेको छु। यसमा चाहिँ यस्तो भर्याङ जस्तो गरी लेखेको छु। अनि मैले चाहिँ यसमा अलि लेख्न सजिलो हुन्छ अनि यसलाई चाहिँ अटोमेटिकली CSS मा कन्भर्ट गरिदिन्छ के। सो सुरुमा चाहिँ CSS नै लेख्नु पर्छ यसरी आफैले, तर पछि हुँदै गएपछि यु क्यान राइट SCSS है। सो यो भनेको CSS भयो। एस्ट्रिकले सबै चीजलाई सेलेक्ट गर्छ भनेर भनिहाले मैले। अनि अर्को हुन्छ यहाँ बडी हैन, बडी भित्र भएको सबै चीजलाई भन्न खोजे यसले चाहिँ है। अब अर्को छ यहाँ ह्याश भनेको आईडी सेलेक्टर, ह्याश लोडर र्यापर भन्ने नाम भएको जुन आईडी छ त्यो एलिमेन्टलाई सेलेक्ट गरेर यो सबै प्रपर्टिजहरु त्यसमा चाहिँ एप्लाई गर्दै भनेर भन्न खोजेको। डट लोडर भनेको क्लास, यो क्लासको चीजलाई चाहिँ
भन्न खोजे कि यसरी अब यो चाहिँ डिफ्रेन्ट अब अलिकति नबुझ्न पनि सक्नुहुन्छ हैन यो अलिकति कम्प्लिकेटेड छ सबै कुराहरू बुझ्न अलिकति गाह्रो नि हुन्छ सो बेसिकली यहाँ सबै त्यही नै हो कि अब यहाँ होभर भन्ने राखेको छु मैले यो बटन भन्ने एलिमेन्टमा होभर भन्ने हाले सो यसरी नै हो सबै CSS हरू युज हुने हैन सो जुन हामीले HTML मा लेखेकै कुराहरू छ त्यसैलाई यसरी क्लास आइडीबाट सेलेक्ट गर्दै यसरी होभर गर्दाखेरि चाहिँ के गर्ने त हैन होभर नगर्दाखेरि चाहिँ यो सब गर जस्तै होभर नगर्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर यो दे कलर भने फन्ट कलर भनेको यो व्हाइट कलरको दिए भनेर भनेको छु जब मैले त्यसमा होभर गर्छु त्यतिखेर चाहिँ ब्याकग्राउन्ड कलर कालो बनाइदिए अनि कलरलाई चाहिँ अरु केही बनाइदिए भनेर भने जस्तो हो कि यो चाहिँ बेसिकली हैन त्यसरी डिफाइन हुन्छ यो सब कुराहरू चाहिँ होभर गर्ने भनेको चाहिँ कस्तो भन्दा जस्तै तपाईहरुले बटनमा यसो लगेर माउस राख्नुहुन्छ नि तपाईहरुले क्लिक गर्नुभन्दा अगाडि एकैछिन राख्नु हुँदाखेरि त्यहाँ सर्टेन एनिमेसन हुन्छ हैन त्यहाँ कलर चेन्ज हुन्छ अथवा ब्याक बोर्डर बन्छ त्यसलाई चाहिँ होभर गर्ने भनेर भन्छ है साहिलले सोध्यो px यो पर्सेन्टेजहरुमा के डिफरेन्स छ भनेर अब डिफरेन्स त खासै केही छैन सबै मेजरमेन्टको युनिट हो हामीले सेन्टिमिटर मिलिमिटर मिटर किलोमिटर भने जस्तै खालको हो तिनीहरुको पनि डिफरेन्ट फर्म्स अफ मेजरमेन्ट हो तर सबैबाट मिल्न चाहिँ मिल्छ अब px भनेको पिक्सल हामी सबैलाई थाहा होला हाम्रो स्क्रिन चाहिँ पिक्सलले बनेको हुन्छ हैन सो px भनेको चाहिँ त्यो पिक्सल बेसिसमा चाहिँ कति स्पेस छोड्ने भन्ने हो पर्सेन्टेज भने चाहिँ केही चीजको रिलेसनमा हुन्छ नि जस्तै मेरो हाइट मैले 5 फुट 6 इन्च छु भनेर भन्न नि मिल्यो अर म मेरो बाबाको 80% हाइट छु भन्न नि मिल्यो नि त मेरो बाबा यदि सपोज 6 फिटको हुनुहुन्छ भने म चाहिँ 90% हाइट छु उहाँको भन्न नि मिल्यो सो रिलेसन दिएर दिनेलाई चाहिँ पर्सेन्टेज भनिन्छ रेम एम भनेको चाहिँ अगेन त्यो भने अलि डिफरेन्ट युनिटहरु हो हैन त्यो चाहिँ फन्टको बेसिसमा डिटरमाइन हुन्छ के बेस्ट प्र्याक्टिस अब सबको आफ्नै हुन्छ हैन कसैले चाहिँ रेम एम नै राम्रो हो भनेर भन्छ तर मैले रेम पनि युज गरे एम पनि युज गरे मलाई चाहिँ पिक्सल नै सजिलो लाग्यो है साच्चै भन्नु पर्दाखेरि चाहिँ अरु चाहिँ लास्टै झ्याउ भयो अब कुनै चीजहरु जस्तै विड्थहरु डिफाइन गर्ने ठाउँहरुमा चाहिँ पिक्सल भन्दा पर्सेन्टेज राम्रो हुन्छ कति पर्सेन्टेज लिने भनेर हैन जस्तै कुनै पनि एलिमेन्टले चाहिँ एउटा हुन्छ नि 50% भन्नु भने ठ्याक्क 50% आधा लिन्छ नि त तर पिक्सलमा डिफाइन गर्न गाह्रो हुन्छ तर स्पेशली म चाहिँ पिक्सल नै युज गर्न प्रिफर गर्छु आजकल चाहिँ है अनि त्यो एउटा कुरा भयो त्यो धेरै कन्फ्युज हुन्छ इभन म पनि कन्फ्युज हुन्छु कहिले कहिले हैन तर त्यही भएर सजिलोको लागि म पिक्सलमै स्टिक गर्छु रेम एम पनि लास्टै टाउको दुखायो अनि अर्को एउटा कन्सेप्ट छ है फाइनली यो चाहिँ लेट्स किप इट द लास्ट के भने कन्सेप्ट जस्तो रेस्पोन्सिभ कोड भनेर भन्छ हैन सो रेस्पोन्सिभ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले कुनै पनि वेबसाइट डेस्कटपमा खोल्नु भनेको हामीले आफ्नो ल्यापटपमा खोल्नु र मोबाइलमा खोल्नुमा अलि डिफरेन्स हुन्छ है ल्यापटपमा खोल्दाखेरि अलिकति फरक तरिकाले देखिन्छ हैन इमेज अलि ठुलो देखिन्छ टेक्स्ट अलि ठुलो हुन्छ मोबाइलमा खोल्दाखेरि अलि डिफरेन्ट तरिकाले देखिन्छ इमेज भर्टिकल भएर आइदिन्छ अलि टेक्स्ट सानो हुन्छ त्यो माथि त्यो लामो नेभिगेसन त्यो होम सोम के लेखेको आउँदैन हैन सो त्यसलाई चाहिँ रेस्पोन्सिभ वेबसाइट भनेर भन्छ के भनेको स्क्रिनको विड्थ जत्रो छ त्यो अनुसार चाहिँ एडाप्ट गर्न सक्ने खालको वेबसाइट र त्यो एकदम इम्पोर्टेन्ट हुन्छ के आजकल चाहिँ हैन किनभने मान्छेहरुले अब मोबाइलबाट खोलिरहेको हुन्छ कतिले वेबसाइट कसैले चाहिँ आइप्याडबाट खोलिदिरहेको हुन्छ सो त्यसको लागि चाहिँ हामीले चाहिँ डिफरेन्ट स्क्रिन साइजमा चाहिँ कसरी देखाउने त आफ्नो वेबसाइटलाई भनेर कोड लेखिदिन पर्ने हुन्छ के त्यसको लागि चाहिँ CSS मा यो मिडिया क्वेरी भन्ने कन्सेप्ट छ अगेन मैले अघि भने जस्तो यु डोन्ट नीड टु रिमेम्बर इट बट यु नीड टु किप इन माइन्ड कि यस्तो नि चीज छ है मैले भनिहालेँ यस्तो पनि चीज हुँदो रहेछ भन्ने कुरा चाहिँ दिमागमा राख्नु तर अहिले नै सबैको चीज सिक्न खोज्छु भनेर चाहिँ नसोच्दा हुन्छ सो यस्तो हुन्छ मिडिया क्वेरी भनेर यसरी कोड लेख्छ अगेन कोडको नि सिन्ट्याक्स याद राख्नु पर्दैन बस मिडिया क्वेरी भन्ने चीज हुन्छ जसले चाहिँ रेस्पोन्सिभ वेबसाइट बनाउन हेल्प गर्छ भन्ने कुरालाई मात्रै माइन्डमा राख्नु अरु के पनि राख्नु पर्दैन अनि यसमा चाहिँ हामीले के डिफाइन गर्न मिल्छ भन्दा सपोज मेरो स्क्रिनको साइज यति साइज हुन्छ नि जस्तै स्क्रिनको साइज चाहिँ 990 पिक्सलको भयो अथवा त्यो भन्दा सानो भयो भने चाहिँ यसरी देखा है अथवा यो कोड एप्लाई गर्थे है भन्न मिल्छ के जस्तै यहाँ तपाईले हेर्नु भने यो कोडले के भनिरहेको छ भन्दाखेरि हैन यदि कुनै पनि स्क्रिनको साइज चाहिँ 990 पिक्सल भन्दा ठुलो भयो भने चाहिँ यो यस भित्र भएको जुन कोड छ त्यो चाहिँ एप्लाई गर्दै भन्न खोजे हो के सो अगेन यसमा डिटेलमा नजानु होला तर अगेन त्यो कन्सेप्ट चाहिँ याद चाहिँ राख्दा हुन्छ है तपाईहरुले सो यस्तो नि गर्न मिल्दो रहेछ है मिडिया क्वेरी भन्ने चीज हुँदो रहेछ त्यसले चाहिँ डिफरेन्ट स्क्रिन साइज अनुसार चाहिँ कोड लेख्न अलाउ गर्दो रहेछ भनेर भन्ने कुरा चाहिँ याद राख्दा इट विल बी हेल्पफुल
सो यस्तै हो एउटा हुन्छ नि एउटा वेबसाइट बनाउँदाखेरि कोड यसरी नै लेखिन्छ होइन त्यस्तो डराउनु पर्ने केही पनि छैन यहाँ लेख्दा यहाँ देख्न चाहिँ अब थाउजन्ड्स अफ लाइन्स अफ कोड छ होइन 2000 लाइन कोड लेखेर रहेछु मैले यो यही रिसेन्टली लकडाउनकै टाइममा लेखेको हो मैले यो सबै अनि तपाईँले यदि मेरो वेबसाइट हेर्नुभयो भने चाहिँ यु क्यान सी इट वेट है त आई विल सो यु सो त्यो सब कोडले के गरिरहेको छ भन्दाखेरि अल्टिमेटली मेरो यो डिजाइनको लागि हो होइन सो मैले यहाँ यो वेबसाइट बनाएको छु होइन यसमा मैले अबाउट मी मेरो स्किल्सहरूको बारेमा लेखेको छु ओके सो यहाँ तपाईँले हेर्नुभयो भने यो मेरो डिफ्रेन्ट प्रोजेक्ट्सहरूको बारेमा राखेको छु सो त्यो कोडले चाहिँ सबै यो यही हुन्छ नि यही डिस्प्ले गर्ने वेबसाइट काम गरिरहेको छ कि ओके सो यहाँ के भन्नुभयो वेबसाइट गुगलमा पब्लिस गर्दा पेमेन्ट गर्नुपर्छ भन्दा नि कस्तो हुन्छ भन्दाखेरि वेबसाइटलाई चाहिँ हामीले डिप्लोय गर्नुपर्ने भन्ने हुन्छ कि डिप्लोय भनेको चाहिँ कुनै सर्भरमा चाहिँ त्यो वेबसाइट राखिदिन पर्ने हुन्छ जस्तै कहाँ चाहिँ गएर हेर्ने त हजुरको वेबसाइटको लागि के डोमेन त चाहियो नि जस्तै मेरो यहाँ डोमेनको नाम हेर्नुभयो भने aviskarpande.com.np भनेर छ होइन सो त्यस्तै खालको एउटा डोमेन चाहिन्छ होइन जुनमा चाहिँ जसले चाहिँ तपाईँको साइटलाई चिनाउँछ त्यसपछि त्यो होस्टिङ भन्ने हुन्छ सर्भरमा तपाईँको यो जुन वेबसाइट छ त्यो तपाईँको कम्प्युटरमा राखेर त कसैले नै हेर्न सक्दैन नि त सो त्यसलाई चाहिँ एउटा सर्भरमा अपलोड गर्नुपर्ने हुन्छ त्यो सर्भरमा चाहिँ सबैको एक्सेस हुन्छ क्या हुन्छ नि गुगलहरूको पनि एक्सेस हुन्छ त्यो सर्च गर्दाखेरि त्यसले चाहिँ त्यहाँबाट खोज्न सक्छ क्या तपाईँको वेबसाइटलाई सो त्यसरी चाहिँ तपाईँको वेबसाइट पब्लिस हुन्छ होइन सो अलिकति कम्प्लिकेटेड नै छ प्रोसेस तर स्लोली फर्स्ट वान स्टेप एट अ टाइम सुरुमा वेबसाइट बनाउन सिक्यो त्यसपछि डिप्लोय गर्न सिक्यो भने बिस्तारै त्यस्तो धेरै गाह्रो पनि हुँदैन सिम्पल नै हुन्छ सो बेसिकली यही नै हो होइन